नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। यो हो द दिपेश शो, म हुँ दिपेश र यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ अस्ट्रेलियाको सिडनीबाट। र यो कार्यक्रम आउने गर्छ हरेक मङ्गलबार, हरेक बिहिबार र हरेक आइतबार नेपालको समयअनुसार दिउँसोको 2 बजे, त्यसै सिडनीको समयअनुसार साँझको 6:15 बजे र लन्डनको समयअनुसार बिहानको 9:15 बजे। यो कार्यक्रममा हामी विभिन्न स्रष्टाहरूलाई यहाँ निम्त्याएर उहाँहरूको सङ्घर्षको कथाहरू सुन्छौँ। उहाँहरूले पाउनुभएको सफलता र असफलता बिचको उहाँहरूको कथाहरूबाट केही सिक्ने हामी प्रयास गर्ने गर्छौँ। र सबैभन्दा पहिला कार्यक्रममा म धन्यवाद दिन चाहन्छु हाम्रो एजुकेसन पार्टनरलाई एई ग्लोबल। त एई ग्लोबलको वेबसाइट तपाईँलाई थाहा नै छ, AEGlobal.net। यदि तपाईँ म जस्तै अस्ट्रेलिया आउन चाहनुहुन्छ, अस्ट्रेलियामा आएर आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एई ग्लोबललाई सम्झिनुहोला। त्यस्तै हाम्रो स्रष्टाहरूलाई र तपाईँलाई पनि यदि कुनै गिफ्ट पठाउनु छ, हाम्रो स्रष्टाहरू हामी जुन गिफ्ट दिन्छौँ त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ giftmandu.com। र हाम्रो नयाँ पार्टनर पनि अब आउनुभएको छ, डिजिटल पार्टनर इफमो। त तपाईँको बिजनेस छ, डिजिटल प्लेटफर्ममा केही गर्न चाहनुहुन्छ, त्यसलाई बढावा दिन चाहनुहुन्छ र डिजिटल प्लेटफर्ममा द दिपेशको तपाईँलाई थाहा नै छ, केही महिना अघि मात्र सुरु भएको यो कार्यक्रममा अहिले हामी झन्डै 80-85 हजारको परिवार बन्न सफल भएको छौँ। त्यसको लागि इमोलाई धन्यवाद, र इमोले मलाई मात्र होइन तपाईँलाई पनि सहयोग गर्न सक्छ भन्ने विश्वास लिएको छु। र अहिले तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो लेख्न नबिर्सिनु होला, तपाईँहरूको कमेन्ट लेख्न नबिर्सिनु होला, लेख्दाखेरि कहाँ हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनु होला। अहिले भने हामीसँग हाम्रो पाहुना आइसक्नु भएको छ, उहाँ एकदमै राम्रो कलाकार हुनुहुन्छ, राम्रो कलाकार मात्रै होइन निर्देशक र निर्माता पनि हुनुहुन्छ। उहाँको लामो यात्राको बारेमा कसरी सुरु भयो, उहाँको नाटक कर्मदेखि लिएर स्कुल जीवनदेखि लिएर सबै कुराहरू हामी कुरा गर्नेछौँ। आउनुहोस् दाईलाई स्वागत गरौँ। नमस्ते दाई। नमस्कार। हजुर, सन्चै हुनुहुन्छ? ठिक छु, ठिक छु। हजुर, आजकल दिन कसरी बित्दैछ त्यहाँबाट सुरु गर्नु हजुर। अब आजकल त तपाईँलाई थाहा छँदैछ नि, यो विभिन्न किसिमको अब अहिले समय परिस्थिति र अहिलेको यो COVID-19 गर्दाखेरि हामी सबै घरभित्रै छौँ। लकडाउन अलिअलि खुले पनि यो घरभन्दा धेरै टाढा हामी गएका छैनौँ, बस अफिस अथवा एक दुईजना साथीभाइहरूलाई भेट्ने बाहेक अरू कुराहरू गरेका छैनौँ। हाम्रो सम्पूर्ण गतिविधिहरू अहिले ठप्प छ भन्दा पनि हुन्छ। हजुर, संसारभरि नै यस्तै छ, अहिले त जति टाढा भयो त्यति सुरक्षित बसिन्छ होइन, सुरक्षित रहन्छ। यो लकडाउनमा चाहिँ कसरी बिताउनु भयो? अस्ति जुन चाहिँ लकडाउन थियो 3 महिना त ठप्पै भने बाहिरै निस्किन नपाउने गरी, त्यो चाहिँ कसरी बित्यो हजुरको? हो, त्यो बेलामा अब मोस्टली कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्नुहोला भनेदेखि, कुनै कुनै कुराहरू जस्तो यो COVID-19 लकडाउनले घरको माया प्रीतिलाई अझ बढी फस्टाउने काम गर्यो। घरमा बस्ने मौका पाइयो, घरको समस्या बुझ्ने मौका पाइयो, घरका मान्छेहरूसँग घुलमिल गर्ने मौका पाइयो। यो मौका हत्तपत्त पाइँदैन थियो। हामीले समय चाहिँ कसरी व्यतीत गऱ्यौँ भन्नुहोला भनेदेखि, चेस खेलेर, क्यारम बोर्ड खेलेर, लुडो खेलेर, टिकटक गरेर, अनि कहिलेकाहीँ कराओकेमा गीत गाएर यसरी नै समय व्यतीत गऱ्यौँ। फिल्महरू पनि हेऱ्यौँ निकै नै, इङ्ग्लिस मुभिजहरू, साउथको इन्डियन मुभिजहरू, नेपाली मुभिजहरू पनि, इन्डियन मुभिजहरू, धेरै फिल्महरू पनि हेऱ्यौँ। हजुर, यसरी नै बिताउँदैछौँ भन्दा पनि भयो। अहिले पनि त्यही क्रम त करिब करिब त्यही छ। हजुर, हुन त यो लकडाउन नराम्रो भयो धेरैको लागि, धेरैले ज्यान गुमाउँदै हुनुहुन्छ, तर एक प्रकारले यो सायद प्रकृतिले पनि परिवारबाट सबैजना छुट्टिँदैछ, परिवारसँगै आउनुपर्छ भनेरै गरिदिएको हो कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ त। पक्कै पक्कै पनि मलाई पनि त्यो यो एउटा संयोग हुन त यसले अब धेरै चाहिँ परिवारबाट आफ्नो आत्मीयजनहरू पनि गुमाउनु भएको छ, त्यो साह्रै दुःख लाग्दो कुरो हो। म त्यसमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र जो जो अहिले बस्नु भएको छ, बाँचिनु भएको छ, उहाँहरू अझै सुरक्षित रहनुहोला भन्ने मेरो नम्र निवेदन पनि छ। हजुर, पक्कै पनि यो लकडाउनले एज अ कलाकार चाहिँ तपाईँलाई आफैलाई चिन्ने एउटा मौका पनि दियो, अलिकति समय पाउनु भयो, नत्र अरू बेला त अलिकति व्यस्त भइन्थ्यो धेरै है। हो हो, अब यो लकडाउनमा के भने आत्मविवेचना, आत्मालोचना गर्ने मान्छेहरू पनि थुप्रै देखिए, म पनि आत्मविवेचना पनि गरेँ। अब आफूले गरेका पुराना कामहरू कतिका ठिक थिए, ठिक थिएनन्, वा नयाँ कामहरू गर्नुपर्दाखेरि कसरी अगाडि बढ्ने हो, त्यो सोच पनि अलिअलि त आएको हो। निश्चित रूपमा मान्छेले आफूलाई आफूलाई खोतल्ने मौका चाहिँ पाएको छ। पक्कै पनि यसको बारेमा अलिकति हामी कुरा गर्नेछौँ। अहिले पनि कसले हेर्दै हुनुहुन्छ त्यो हेरौँ, अनि त्यसपछि हामी अलिकति हजुरको पास्टमा फर्क्यौँला।
यहाँ भूपेन्द्र रायमाझी हुनुहुन्छ गोठा टाढबाट, टाढाको बस्ती चक्रव्यूह र रात टेलिफिल्मको बारेमा प्रश्न सोध्नु होला, म सानै छँदा हेरेको त्यो टेलिफिल्म अझै सम्झिरहन्छु भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि हामी त्यसको बारेमा अहिले कुरा गर्नेछौँ। केशव खड्का हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, सुन्ती ललितपुरबाट हेर्दै हुनुहुन्छ, हाम्रो सुरज श्रेष्ठ चैनपुर सङ्कासभाबाट हेर्दै हुनुहुन्छ, निनामान्छे थुलुङ नमस्ते भन्दै हुनुहुन्छ, सुमन साके काठमाडौँमै हुनुहुन्छ, राधिका बस्याल सिडनी अस्ट्रेलियामा हुनुहुन्छ, मिना गौचन श्रेष्ठ सिडनी अस्ट्रेलियामा, त्यस्तै गोविन्द थामी रेभोल्युसन हुनुहुन्छ नमस्ते भन्दै हुनुहुन्छ, सुमन खरेल, हाम्रो उज्जवल तिमल सिन्हा चाहिँ आज पानी परिरहेछ काठमाडौँमा भनेर भन्दै हुनुहुन्छ। हजुर, यहाँ हाम्रो अर्को कलिउड फोटो ग्यालेरी सर्लाहीबाट हेर्दै हुनुहुँदो रहेछ, संसार सानो भइसक्यो है दाइ, अहिले हेर्नुहोस् न हामी, म अस्ट्रेलियामा हजुर काठमाडौँमा, संसारभरिको मान्छेहरू हामीलाई हेर्दै हुनुहुन्छ है। हो, धेरै नजिक बनाएको छ अहिले संसार, एकदमै नजिक भइरहेछ। अब त्यो हाम्रो अलि अगाडिको पालामा यसरी हामी कसरी अगाडि चाहिँ यसो तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ म नेपालमा छु, हामी कसरी यो चाहिँ तपाईँको अनुहार हेरेर मेरो अनुहार हेरेर कुराकानी गर्न सक्थ्यौँ, त्यो फोन गर्नु पर्दाखेरि पनि कति त्यो चाहिँ सङ्कटपूर्ण वातावरणमा हुन्थ्यो, तर अहिले हेर्नुहोस् टेक्नोलोजीले यो आइटीले र यो चाहिँ अहिले इन्फर्मेसनको जुन अब यो चाहिँ सुविधा छ यसले हामीलाई धेरै नजिक बनाइसकेको छ र संसारलाई एउटा सानोमा सानो संसारमा परिणत गरेको छ। हो पक्कै पनि, त्यस्तै यहाँ दर्पण शेर्पा हुनुहुन्छ, अर्को दर्पणजी चाहिँ कोरियाबाट हुनुहुन्छ, धेरैजनाले हाम्रै हुनुहुन्छ, हाम्रो सान फ्रान्सिस्कोबाट हाम्रो मनिषजी पनि हुनुहुन्छ, म्याक्स अघि उहाँ र आज यो सान फ्रान्सिस्कोमा त बिहानको 4 बजी रहेको होला जस्तो लाग्छ मलाई, चितवन सौराबाट, हङकङबाट सबिन शर्मा, मेलबर्नबाट शैलेश मास्के हुनुहुन्छ, युकेबाट अनुप कार्की, सिन्धुपाल्चोकवासी तर युकेमा हुनुहुन्छ, सोनिया मल्ल राणा लट्स अफ लभ भन्दै हुनुहुन्छ तपाईँलाई, शान्त गुरुङ नमस्कार फ्रम लन्डन भन्दै हुनुहुन्छ, सबैजना हेर्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच, मदन क्रे खतिवडा। अब यहाँ के भन्दै हुनुहुन्छ, इट्स अ ब्रेक टाइम वाचिङ विथ द सिप अफ टी सर भन्दै हुनुहुन्छ मदनजी, थ्याङ्क यू सो मच फर वाचिङ। हामी अब अलिकति पुरानो कुरा गर्छौँ हजुर, अब सिन्धुपाल्चोकतिर फर्क्यौँ हजुर, के सम्झिनुहुन्छ पहिलो याद सानोको? अब होइन सम्झिनु त धेरै कुरा, हेर्दै हुनुहुन्छ दिपेशो, दाईको फोन आयो जस्तो छ, केही छैन फेरि हामी कुरा गरिहाल्छौँ, दाईको फोन आयो जस्तो छ दाई, हजुर ठिक छ दाई, नो प्रब्लम, हामी एकदम इन्फर्मल कुरा गर्ने। हजुर, म धेरै कुराहरू सम्झन्छु किन भन्नु होला भनेदेखि आफ्नो गाउँको आफ्नो घरको त्यो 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 समय तपाईँले सम्झाउनु भयो एक किसिमको नोस्टाल्जिक त्यो त्यो त मान्छेमा हुने नै भयो, अहिले बुवा मुवा हुनुहुन्न त्यो सम्झन्छु, अनि त्यसपछि त्यति बेला चाहिँ स्कुलको लाइफहरू सम्झन्छु, साथीभाइहरू सम्झन्छु, मैले त्यो भलिबल खेलेको कुराहरू सम्झन्छु, धेरै कुराहरू सम्झन्छु, यो सम्झेर साथी साथी एकदम छिटो बनाउनु हुन्थ्यो अरे तपाईँलाई त, एकैछिनमा साथी बनाउनु एकदमै घुलमिल गर्न सक्नुहुन्थ्यो अरे। हो, म चाहिँ साथी मेरो मेरो जीवनको एउटा अभिन्न एउटा पाटो भनेको चाहिँ मित्रता हो, म साथीहरूसँग टाढिएर बस्न सक्दिनँ र मेरो लाइफमा पनि त्यही नै भयो, धेरै साथीहरू थिए जुन साथीहरूसँग म आफ्नो चाहिँ खेल मतलब खेल्थेँ अथवा भलिबल खेल्थेँ फुटबल खेल्थेँ स्कुल यी खेलको अलावा चाहिँ त्यहाँ साथीभाइको कोठाहरूमा गएर रमाइलो गर्ने गफ गर्ने घुम्ने यो त निकै नै रमाइलो त्यतिखेरको सम्झनुहुन्छ। त्यतिखेर घरमा रेडियो थियो नि, रेडियो जोड सुन्नुहुन्थ्यो अरे? यस यस, रेडियो थियो मेरो, रेडियो थियो, त्यो म सम्झन्छु, त्यो ठुलो खालको रेडियो हुन्छ नि पहिला, हजुर हजुर, ठुलो ब्याट्री राखेर जोड्नु पर्थ्यो रेडियो, हजुर त्यो रेडियो सुन्थेँ म, र रेडियो सुन्दाखेरि म अब गीतहरू त सुन्थेँ सुन्थेँ, अब त्यति बेला त मनोरञ्जनको साधन भन्ने नै रेडियो मात्रै थियो नि त, हो नि, त्यो पनि रेडियो पाल मात्रै थियो, र त्यो रेडियोमा रूपकहरू सुन्थेँ गीतहरू सुन्थेँ, त्यो रूपक सुनेर नै मलाई एक किसिमको यो अभिनयको
चाहिँ चाहना भएको चाहिँ हो साँच्चै भन्ने हो भने रेडियोले नै ठुलो उ गर्यो भनौँ न असर पार्यो हजुरलाई मलाई मलाई मैले मलाई अहिले पनि थाहा छ हाम्रो सिन्धुपाल्चोकबाट चौताराबाट हाम्रो अर्को चाहिँ बस्ती थियो घर थियो त्यो चाहिँ कोदारी नजिक जिर्पुमा र त्यहाँ जानु पर्दाखेरि हिँडेर जानु पर्थ्यो त्यति बेला हिँडेर जाँदाखेरि भरियालाई रेडियो त्यो ठुलो रेडियो ब्याट्री सहित त्यो रेडियो बोकाएर त्यो सुन्दै जान्थ्यौँ र एकचोटि त त्यो रेडियो भारी समेत गुटुल मुटुल केर चाहिँ सडकमा पुगेको थियो तल सडकसम्म तर पनि रेडियो बजि नै रहेको थियो रेडियोको केही टुक्राहरू चाहिँ निक्लिसकेको थियो त्यो त्यो सम्झना मलाई अहिले पनि कथा कथा मिठो लाग्छ के अनि एउटा कुरा त्यो त्यो कहाँनिर पर्यो अहिले मलाई ठ्याक्कै भन्न सक्दिनँ कोदारी नजिकको एउटा खोला थियो जहाँ हामी म सानो छँदाखेरि नुहाउन जान्थेँ त्यो त्यो नुहाउने बेलामा अरू त्यहाँको नजिकका मान्छेहरू चाहिँ सबै नुहाइरहेको बहुत रमाइलो लाग्थ्यो त्यस्तो बेलामा ए हजुर किनभने पहिला धेरै पछिसम्म भनौँ न गाउँतिर त यो प्राइभेट धारा भनेको त एकदम लग्जरीको विषय थियो नि हो त्यही हुनाले पहिला त अब कुवा हाम्रो त घरको अलि माथिबाट कुवाबाट पानी ल्याउनु पर्थ्यो हजुर पानी ल्याएर अनि चाहिँ त्यो गाग्रोमा गाग्रोमा पानी ल्याउने अनि त्यो पानी जम्मा गर्दै जाने त्यस्तो नै थियो र जति पायो जसरी पायो त्यसरी पानी चाहिँ खेलबाड गर्न पाइँदैन थियो अहिलेको जस्तो वालछाल थिएन भनौँ न थिएन मलाई अझै याद छ म चाहिँ मेरो खास घर चाहिँ शङ्खसभा चैनपुर त्यहाँतिर पनि म सानोमा स्कुलबाट छुट्टी भएर काठमाडौँ जाँदाखेरि चाहिँ शनिबार शनिबार नुहाउनु गएर लुगा बोकेर आफ्नो लुगा आफै कुवामा लगेर धुने ढुङ्गे धाराहरू त्यस्तोहरूमा जाने त्यस्तो चलन थियो क्या पिकनिक जस्तो गरेर नुहाउनलाई त्यस्तो अझै याद छ मलाई हजुरलाई अर्को सोधिहालौँ तपाईँ मम्मीसँग चाहिँ अलिकति बेसी क्लोज हुनुहुन्थ्यो मम्मी भन्दाखेरि पनि कस्तो थियो भन्नुहोला भनेदेखि मेरो ठुलो मुहार हजुर मम्मी चाहिँ मलाई सानैमा त्यति साह्रो याद पनि छैन अलिअलि याद छ झगडा सगडा पऱ्यो होला घरमा बुवासँग अनि उहाँ चाहिँ छुटेर जानुभयो अनि ठुलो मम्मीले नै मलाई चाहिँ हुर्काउने बढाउने पढाउने कामहरू गर्नुभयो त्यही हुनाले उहाँले मलाई असाध्य नै माया गर्नुहुन्थ्यो केही कसैबाट मिठो केही पाए पनि पोल्टामा राखेर खुवाउने पनि गर्नुहुन्थ्यो त्यो किसिमको एउटा छुट्टै किसिमको चाहिँ वातावरण थियो त्यो हजुर त्यतिखेर बुवाले चाहिँ तपाईँलाई राम्रो पढोस् जीवनमा राम्रो होस् भनेर काठमाडौँ पढाउनलाई आनन्द कुटीमा स्कुलमा राख्नु भएको थियो अरे तर तपाईँ त्यतिखेरदेखि नै एकदमै एक्टिङमा त सिपालु हुनुहुन्थ्यो अरे होइन अनि एक्ज्याक्ट यो एउटा चाहिँ गजबको घटना छ हजुर मलाई चाहिँ अब त्यति बेला घरमा अब त्यहाँ हाम्रो स्कुलमा एकजना बिकी एल्मोर भन्ने स्कुलको टिचर आउनु भएको थियो स्वयंसेवकका उहाँले चाहिँ यसो हेरेर अब अलिकति हुने खानेको परिवारको छोरो हो अब यहाँ किन पढ्ने यो गाउँको स्कुलमा त अलिकति आनन्दकुटी विद्यापीठ त्यो बोर्डिङ स्कुल थियो त्यहाँ भर्ना गर्नको लागि मेरो बुवाले भन्नुभयो र मेरो बुवाले पनि सहर्ष स्वीकारेर त्यति बेला चौतारामा त गाडी आउँदैन थियो बलेफीसम्म आउँथ्यो र बलेफीमा पिस्कोरको डाइरेक्टरकै गाडी मगाएर त्यो गाडीमा चढेर चाहिँ म यहाँ आनन्दकुटी विद्यापीठमा भर्ना हुन आएँ त्यो भर्ना भइसकेपछि कस्तो भयो भन्नुहोला भनेदेखि त्यो सधैँ बाउसँग टाँसिएर सुत्ने बानी मेरो त्यो एक्लै सुत्नु पर्दाखेरि त सधैँ रातभरि रुन्थेँ अनि त्यसको केही समय पछाडि चौतारा पनि गाडी चल्ने भयो र मेरो हाम्रो एउटा जिप थियो त्यो जिप चाहिँ आउने जाने गर्थ्यो रसियन जिप त्यो जिप आउने कारणले गर्दाखेरि एउटा चाहिँ ठैटीमा कोठा पनि लिएर ड्राइभर आउनुपर्ने बस्नुपर्ने भावनाले कोठा लिएर राखेको थियो त म भागेर त्यहाँ बोर्डिङबाट भागेर बोर्डिङबाट के हुन्थ्यो भने चार चार पाँचभित्र
चाहिँ तल त्यो अहिले यो आर्मीको हस्पिटल भएको चौर थियो त्यहाँ, हजुर हजुर, त्यो चौरमा फुटबल खेलाउन ल्या लान्थे ए र त्यो बेलामा त्यहीँबाट म भागेर आउँथेँ म। अनि एकचोटि चाहिँ बुवा आउनुभएकै बेलामा म भागेर पुगेँ, बुवाले मलाई अरू बेला पनि फेरि अलिकति एक दुई थप्पड दिँदै फेरि फर्काउनुहुन्थ्यो। हजुर, एक दिन चाहिँ के हो भने थप्पड दिएर मलाई चाहिँ फर्काउनको लागि लिएर जानुभएको थियो, म चाहिँ त्यो थप्पडबाट बेहोस भइदिएँ, बुझ्नु भएन, हजुर त्यो जानजानी बेहोस भएको, हजुर, त्यो थप्पडले बेहोस भएको होइन कि जानजानी बेहोस भए, त्यो त्यहाँ पानी सानी लिएर गएर मलाई पानी खुवाएर म पनि अलिकति होसमा आएको जस्तो भइदिएँ र त्यहाँ सभा भगवतीमा गएर अबदेखि नकुट्ने बाचा गर्नुभयो, बाचा गरेर त्यहाँबाट फेरि फर्केर म चाहिँ चौतारामै स्कुलमा पढ्न पुगेँ। हजुर, श्रीकृष्ण सेकेन्डरी स्कुल थियो होइन त्यो चौताराको स्कुलको नाम त, हजुर, खास त्यतिखेर चौताराको चाहिँ परिवार मिस भएको थियो कि काठमाडौँ पढ्न मन लाग्ने कारण चाहिँ? होइन मलाई चाहिँ अँ त्यही परिवार मिस भएको, म अब सानै थिएँ एक किसिमको, सानैमा त्यो मैले भने नि बाउसँग टाँसिएर सुत्ने बानी, त्यो यहाँको नयाँ परिवेशमा नयाँ कोही पनि नचिनेको मान्छेको ठाउँमा त्यो चाहिँ आएर बस्नु पर्दाखेरि साह्रै अप्ठ्यारो भयो, साह्रै गाह्रो भयो, रुन्थेँ म, राति निदाउनु पनि सक्दिनँथेँ। अनि त्यहाँ चाहिँ अरू सिनियर मान्छेहरूले मलाई सम्झाउनुहुन्थ्यो तर पनि म सम्झिन सक्दिनँ थिएँ क्या, म आफैलाई सम्हालिन सक्दिनँ थिएँ, त्यस्तो हुन्थ्यो, त्यो त्यो एउटा अनौठो किसिमको वातावरण थियो, धेरै सानो भएको। मलाई पनि यो हस्टेल बस्दाखेरि मलाई याद छ, म कति क्लास 3 हुँदाखेरि हस्टेल बसेको, राति जहिले मम्मी ड्याडीलाई सम्झेर रुन्थेँ, देखाउनु चाहिँ हुँदैन थियो, फेरि आफूलाई ठुलो भन्थान्थ्यो आफूले आफूलाई चाहिँ, होइन, तर राति चाहिँ आँसु आउँथ्यो। अनि स्कुलमा हुँदाखेरि हजुर यो एक्स्ट्रा एक्टिभिटिज भन्छ नि यो खेलकुदहरूतिर, भलिबल अघि भन्नुभयो, फुटबल भन्नुभयो, अनि यो नाच्ने गाउने एक्टिङहरू, त्यो चाहिँ कस्तो कति रुचि थियो भनौँ न स्कुलमा हुँदा चाहिँ? रुचि थियो तर स्कुलमा त्यो किसिमको वातावरण चाहिँ थिएन, ए खेलकुदमा चाहिँ थियो, जस्तो भलिबल खेल्थ्यौँ हामी सधैँ, जसो हजुर, स्कुल छुटेपछि वा चाहिँ हाफ टाइममा पनि अलिकति भलिबल खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ, फुटबल चाहिँ बेला मौकामा उता टुर खेल्थ्यो, त्यो टुर खेला लगेर फुटबल खेलाउँथे टिचरहरूले। अनि त्यसको अलावा चाहिँ मेरो साहित्यमा पनि रुचि थियो, साहित्यमा रुचि भावनाले हामीले त्यहाँ एउटा भित्ते पत्रिका भनेर चाहिँ गुरुले निकाल्नु भएको थियो, मतलब भित्तामा राख्ने कविता लेख्थेँ म पनि कविता, अनि त्यही गुरुले मलाई त्यो कविता, त्यति बेला नयाँ सन्देश भन्ने पत्रिका निक्लन्थ्यो, त्यो नयाँ सन्देश पत्रिकामा मेरो कविता पनि छापिएपछि म गजक्क परेको थिएँ, सानैमा एउटा स्कुललाई एउटा चाहिँ एउटा पत्रिकामा देखेपछि आफूलाई आफ्नो कविता देखेपछि एउटा चाहिँ निकै घमण्ड अथवा गर्व चाहिँ लागेको थियो त्यति बेला, त्यो कुराहरू त आफ्नो ठाउँमा थिए। त्यो बाहेक अरू किसिमको एक्टिभिटी चाहिँ स्कुलमा थिएन, त्यस्तो गीत गाउने नृत्य इत्यादि कुराहरू चाहिँ त्यहाँ कहिले पनि भएन। ए हजुर, त्यतिखेर पपुलरै हुनुहुन्थ्यो होला नि, एक त तपाईँ आफै पनि एकदम एक्टिभ, सबैलाई साथी बनाउन मिल्ने, फेरि बुवा राजनीतिमा हुनुहुन्थ्यो, जयनन्द मल्लको छोरा भनेर सबैले चिन्थ्यो होला गाउँभरि, होइन? हजुर होइन पक्कै पनि म अलिकति आफ्नो चाहिँ साथीभाइहरूको बिचमा म अलिकति आफ्नो कारणले पनि पपुलर थिएँ, हजुर, त्यसको साथसाथै अब बुवा त्योभन्दा अगाडि नै एउटा काङ्ग्रेसको जिल्ला सभापति पनि भइसक्यो, नेता पनि भइसक्यो मान्छे, र पपुलर मान्छे भएको हुनाले पनि त्यो आफ्नो किसिमको छिँदै थियो, तर सानोमा अब म बुवाको पपुलारिटीले त्यति काम गर्ने चाहिँ वातावरण थिएन, किन भन्नुलाई म त्योभन्दा टाढा हजुर, अरू अरू गाउँ गाउँहरूमा घुम्न त पाइनँ मैले, एक दुईचोटि चाहिँ मैले म घुमेको छु, जस्तो निश्चित रूपमा कोदारीसम्म पुग्ने वा यता अरू अलि माथि गाउँसम्म पुग्ने त त्यो त आफ्नो ठाउँमा छ, तर पुरा जिल्ला चाहिँ मैले त्यति बेला पनि घुमेको छुइनँ। ए यहाँ एकजनाले भर्खर सोध्दै हुनुहुन्छ क्या, उज्जवल तिमल सिन्हाले, कृष्ण दाई भोटेकोसीमा स्विमिङ गर्न कत्तिका जानुभयो, हामी त सुनकोसी र भोटेकोसीमा धेरै गइन्थ्यो भन्दै हुनुहुन्छ। हो होइन भोटेकोसी देखेको चाहिँ हुँ, हजुर, गएको चाहिँ हुँ, तर स्विमिङ चाहिँ गरेको छैन। त्यो निकै भोटेकोसी ठुलै चाहिँ आँट चाहिन्छ होला हौ त्यो भोटेकोसीमा स्विमिङ गर्नु त, भोटेकोसी त एक ठाडो खोला हो, त्यही त, त्यो ठाडो खोलामा जो पायो उसले त्यहाँ हामीले वा मान्छेहरू नजिक त पर्न हतपत नपर्ने ठाउँ हो नि त त्यो भोटेकोसी, हो नि, र तर अब बहुत ठाडो खोला त्यो भोटेकोसी सुनकोसी
भनेपछि अब त त्यहाँको माछा चाहिँ प्रिय थियो। हजुर, त्यो असला माछा भन्छ होला है, त्यो पहाडको त्यो खोलाको एकदम मिठो हुन्छ नि त्यो माछाहरू, त सुकेको माछा स्पेसली रौ माछाहरू, चिसो पानीमा भएको माछाहरू असाध्यै राम्रो हुन्छ, मिठो हुन्छ। अहिले हामीलाई यहाँ मिना गौचनले जापानबाट हेर्दै हुनुहुन्छ, हाम्रो मनिषजी सान फ्रान्सिस्कोमा 1:30 बजी अरे बिहानको र पनि हामीलाई हेर्दै हुनुहुन्छ, तुलसा न्युपानी सिंह हुनुहुन्छ, सुरज केसी युकेबाट हेर्दै हुनुहुन्छ, सुन महर्जन काठमाडौँबाट, अरू काकाबाट हेर्दै हुनुहुन्छ, कृपया लेख्नु होला। नमस्ते डम्बर बस्नेत भन्दै हुनुहुन्छ, निर्मल बज्राचार्य चक्रव्यूहको बारेमा सम्झिँदै हुनुहुन्छ, अहिले यो बारेमा विस्तारै कुरा गर्ने नै छौँ हजुरको। अनि एसएलसी दिने झ्यालसम्म चाहिँ काठमाडौँ आउनुभन्दा अगाडिसम्म घरमा त्यही प्रेसर थियो भन्नाले, यस्तो पढ्नुपर्छ, यो गर्नुपर्छ जीवनमा यस्तो भन्ने, त्यस्तो बुवाले के भन्नुहुन्थ्यो? थिएन, त्यस्तो कुनै किसिमको प्रेसर थिएन, न उहाँहरूको म प्रति कुनै किसिमको दबाब चाहिँ मैले कहिले पनि सहनु परेन। होइन, राम्रो पढ त निश्चित रूपमा आफ्नो छोरालाई बाबुआमाले भन्ने नै भयो, राम्रो पढ्ने वातावरण पनि बनाउनु भएको थियो, ट्युसनहरू राखिदिनु भएको थियो मेरो स्कुलको टिचरहरू मार्फतबाट, ट्युसन पनि राखिदिनु भएको थियो, तर म एउटा औसत विद्यार्थी थिएँ, म त्यो किसिमको खासै किसिमको चाहिँ पढन्ते विद्यार्थी पनि होइन, साह्रै झुर विद्यार्थी पनि होइन। त्यही हुनाले जब एसएलसीमा त्यहाँबाट चाहिँ झन्डै झन्डै कतिजना सेन्टअप भएको विद्यार्थीहरूमध्ये म एकजना मात्रै हो क्या त्यो वर्षमा, ए त्यो वर्षमा पास हुने हजुर। अनि त्यसपछि त्यो उनी थिएन होला भन्नाले, त्यो अब काठमाडौँ जानुपर्छ भन्ने त्यसको कुनै अप्सनै थिएन होला क्या, अब एसएलसी सिधिसकेपछि त अब काठमाडौँ नै आउनुपर्छ, अब अझ बढी पढ्नुपर्छ। इन्टरनेटले दुःख दिएला जस्तो छ आज। त्यसैले म चाहिँ काठमाडौँमा मेरो एसएलसीको सेन्टर नै पद्मते स्कुल थियो, ए मेरो त्यहाँ त्यसपछि त म काठमाडौँको रैथाने भएँ, यहीँबाट बस्न थालेँ। एसएलसी दिइसकेपछि चाहिँ अलिकति पत्रकारिता गर्नुभयो समीक्षा साप्ताहिकमा? हो, मैले चाहिँ एसएलसी दिइसकेपछि अलिक पत्रकारिता पनि मेरो रुचि थियो, र मैले समीक्षा साप्ताहिकमा केही समय झन्डै झन्डै 6-7 महिना जस्तो लाग्छ मैले चाहिँ संवाददाताको रूपमा काम गरेँ, केही रिपोर्टिङहरू गरेँ, केही चाहिँ स्थलगत खोजी टाइपको हुन्छ नि त्यस्ता कुराहरू पनि लेखेँ, सामान्य हो त्यो, त्यति खास मतलब लागि परेर गरिनँ, 6-7 महिना चाहिँ गरेँ मैले। हजुर, त्यही अनुभवको लागि भनौँ न। हजुर हजुर, घरमा अलिकति अब आर्थिक रूपमा अलिकति सम्पन्नै भएको गरले गर्दाखेरि काठमाडौँ बस्न त्यस्तो समस्या त केही पनि थिएन नि, जागिरै खानुपर्छ भन्ने पनि थिएन होला सायद? थिएन, मलाई चाहिँ त्यो म होटेलमा खान्थेँ, होटेलमा मासिक रूपमा तिरिन्थ्यो, त्यसपछि चाहिँ डेरामा बस्थेँ, हजुर, पछि एकजना आफन्तजनकै बस्नु पाएँ मैले, त्यसले गर्दाखेरि त्यस्तो किसिमको आर्थिक असुविधा त कहिले पनि भएन। जबसम्म मैले ग्रेजुएसन गरेँ नि, ग्रेजुएसन गरेर मैले एमए भर्ना हुँदाखेरि पनि, एमए भर्ना भइसकेपछि चाहिँ अनि त्यसपछि म नाटकमा लाग्न थालेपछि चाहिँ अनि त्यसपछि मैले घरको चाहिँ सहयोग लिइनँ। ए त्यो त्यो त्यसको कुरा अहिले गरौँला, जतिखेर तपाईँ अलिकति टिचर पनि बन्नुभयो केही समयको लागि, त्योभन्दा अगाडि यो सब्जेक्ट पढ्ने भनेर चाहिँ तपाईँले नै छान्नु भयो त्रिचन्द्रै क्याम्पस पढ्ने भनेर? हो, पहिला मैले चाहिँ आइए चाहिँ मैले नेपाल युथ कलेज भन्ने थियो ए पक्नाजोलमा, ए हजुर, पछि त्यो पब्लिक कमर्स क्याम्पससँग गाभिएर युथ कमर्स के अरे पब्लिक युथ भयो, आइए चाहिँ मैले त्यहाँबाट पास गरेँ, र त्यसपछि फर्दर स्टडी चाहिँ मैले त्रिचन्द्रमा गरेँ, र मेरो चाहिँ सब्जेक्ट नै त्यहीँबाट आर्ट्स नै थियो, अलिक सरल सब्जेक्ट छाने मैले, हिसाब गर्नु अलिक गाह्रो लाग्छ कि हजुरलाई? हजुर, हिसाब गर्नु अलिक गाह्रो लाग्थ्यो कि क्या हो भनेको नि? हिसाब र विज्ञान भन्ने चाहिँ अलिकति मेरो मेरो मनले त्यति इन्टरटेन नगरेको सब्जेक्ट जस्तो लाग्यो, त्यही हुनाले मैले चाहिँ कल्चर विषय दिएँ। हजुर, सायद त्यो भित्र त्यो कलाकारिता भित्र थियो होला होइन, त्यही भएर त्यो पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि मैले चाहिँ कल्चरको विषय लिएँ र त्यही विषयमा पढेँ मैले,
पछि एमए जोइन पनि मैले कल्चरमै गरेको थिएँ, नेपाल नेपाली हिस्ट्री कल्चर एन्ड आर्कियोलोजी भन्छन् त्यो नेका सब्जेक्ट, तर अब त्यो पुरा गर्न चाहिँ सकिनँ मैले, एमए चाहिँ पुरा गरिनँ किनभने त्यतिन्जेल मलाई चाहिँ यो नाटकले नाटकको किराले टोकिसकेको थियो र मलाई एकाडेमीबाट बोलावट भइसकेपछि मैले चाहिँ त्यसपछि फर्दर स्टडी चाहिँ त्यागेँ। यो पढ्दै पढ्दै हजुर अलिकति विद्यार्थी राजनीतिमा पनि लाग्नुभयो नि, त्यो बुवाको कारणले थियो अथवा तपाईँलाई किनभने सिक्किम जब भारतले लियो त्यतिखेर स्टुडेन्ट आन्दोलन हुँदाखेरि जेलै पर्नुभयो है? हो मैले तपाईँको हुन त मेरो स्कुल लाइफमै अलिकति प्रभाव परिसकेको थियो किनभने होला नि मेरो गुरुहरू सबै धेरै जसो कम्युनिस्ट गुरुहरू थिए, ए कम्युनिस्ट गुरुहरू हुनुहुन्थ्यो। तपाईँलाई म एउटा मेन नाम त लिइहालौँ, हेडमास्टरै सुशील चन्द्र अमात्य हुनुहुन्थ्यो कि, उहाँ चाहिँ पछि नेकपामा पनि हुनुभयो, उहाँ राजदूत पनि जानुभयो। त अब त्यहाँ त्यसको प्रभाव त पर्यो नै मलाई। त्यसपछि आएर म आइएमा पढ्दाखेरि त त्यति साह्रो मैले राजनीति गरिनँ, जब त्रिचन्द्रमा पढेँ अनि त्रिचन्द्रमा पढ्न थालेपछि मेरो डेरा नजिक एकजना तिलक न्यौपाने हुनुहुन्थ्यो, एक त पहिलादेखि त्यो कम्युनिस्ट किराले मलाई अलिअलि टोकिरह्यो, त्यसमाथि तिलक न्यौपानेजी एउटा खुङ्खार चाहिँ कम्युनिस्ट नेता हुनुहुँदो रहेछ, मतलब विद्यार्थी नै हो, अन्त उहाँ कहाँ अब आना जाना भइरह्यो सँगै घर डेरा नजिक नजिक भावनाले, र उहाँले माउसितुङले यसो भन्नुहुन्थ्यो, माउसितुङले उसो भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो, अनि त्यो गर्दा गर्दा त्यो अलिकति त्यो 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 किसिमको वातावरण त्यो चाहिँ भित्र अलि छायो। र त्यही बेलामा तपाईँको यो सिक्किमलाई इन्डियाले विलय गरायो, विलय भइसकेपछि त्यो विलय भएको न्युज रेडियोमा आएपछि त्यो न्युज आएको पनि मलाई थाहा छैन हेर्नुहोस् है, त्यहाँबाट कलेज आउँदाखेरि आउँदा आउँदै उहाँ मेरो सिनियर हुनुहुन्थ्यो, एक वर्ष सिनियर त्यही त्रिचन्द्र कलेजमै, त उहाँले बाटोभरि पढाएर पढाउनु भयो मलाई, ए आज यस्तो गर्यो त्यहाँ इन्डियामा त्यसको घोर विरोध गर्नुपर्छ, हामी त्रिचन्द्र कलेजमा गरे कलेजमा गइसकेपछि यताउति अब मेरो रगत त्यतिकै भर्खर भर्खरको जोस तातिरहेको थियो, अब त्रिचन्द्रमा पुग्न पाएको थिएन, मैले त एउटा क्लासमा चढेर क्लास भइरहेको रहेछ एउटा क्लास त्यहाँ चढेर शिक्षकलाई बाहिर जानु भनेर भनेर आज साथीभाइहरू यसरी एउटा स्वतन्त्र देशलाई भारतले यसरी चाहिँ आफूमा विलय गरायो त्यसको घोर विरोध गर्नुपर्छ भनेपछि अब त्यहाँ एक त त्रिचन्द्र कलेजमा म अलिकति पपुलर पनि थिएँ, पपुलर हुनुको पछाडि मैले नाटक साटक गर्थेँ, मेरो त्यहाँ चाहिँ फेलोसिप पनि अलि राम्रो थियो, र त्यसले त्यो गर्न साथ चाहिँ सब कलेज क्लासहरू निक्लियो, त्यसपछि अर्को क्लास गइयो, अर्को फ्याकल्टी गइयो, साइन्समा साइन्स फ्याकल्टी गइयो, त्यहाँबाट सबै जुलुस निकालेर अनि सिधै पद्मकन्या कलेज गएर त्यहाँबाट हामीले अब यो त्यो बेलाको त्यो बेला राजनीति एउटा चाहिँ कम्युनिस्ट खेमामा एउटा प्रगतिशील खेमामा बसेर चाहिँ राजनीति पनि गरियो, र त्यही बेलामा म त्यो र त्यस पछाडि म छचोटि पुलिसको पकडमा पनि परे, त्यसमा सबभन्दा लामो यात्रा जेल यात्रा मेरो झन्डै झन्डै एक महिनाको यो सेन्ट्रल जेलको भद्रगोल जेलमा पनि मैले बिताएँ। ए भद्रगोल जेलमै पुग्नुभयो? एक महिना म त्यहाँ बस्छु। ए भनेपछि हजुर त मन्त्री हुन क्वालिफाइड हुनुहुँदो रहेछ त? एकदम एकदम भद्रगोल जेलै पुग्नुभयो भनेपछि त? त्यति बेलाको मेरा साथीहरू मतलब उहाँहरू मभन्दा सिनियर त हो तर मसँगै जेलमा पर्ने मेरै त्यो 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 बेलाको खेमाका साथीहरू हुनुहुन्छ, अब सुभाष चन्द्र नेम्बाङ, ए त्यसपछि अरू साथी हुनुहुन्छ भीम रावलजीहरू, हामी सँगसँगै जेल त्यति बेलाका जेल जेल यात्रीहरू। ए हजुर त्यही त मैले भने नि हजुर यता त्यो नाटकतिर नाटकको किराले नटोकेको भए यतिखेर अर्कोतिर निकै माथि नै पुग्नु हुँदो रहेछ। होइन त्यसपछि मैले राजनीति गरिनँ, त्यसपछि मेरो अब तर एउटा गजबको कुरा छ हेर्नुहोस् है, मेरो बुवा काङ्ग्रेसको हुनुहुन्थ्यो हो तर मैले विद्यार्थी जीवनमा राजनीति के को गरेँ भने कम्युनिस्टको गरेँ फेरि, त्यो चाहिँ के कसरी साथीभाइले गरेर? हो हो अफकोर्स मैले भने नि त्यो स्कुलको जीवनमै मलाई के भयो भने त्यो टिचरहरूकोले प्रभाव पार्नुभयो हजुर, त्यसपछि
कलेजमा आएपछि आइएमा राजनीति नगरे पनि एउटा मेरो अभिन्न मित्र खास एउटा चाहिँ फ्याटी कम्युनिस्ट हुनुहुन्थ्यो। त्यसपछि आएर त्रिचन्द्रमा आइसकेपछि मित्रहरू मण्डलीमा पनि त्यस्तै त्यस्तै पर्न थाल्यो कि, त्यसले गर्दाखेरि त्यो त्यो वातावरण बन्यो। तर अहिले त्यसपछि चाहिँ मैले राजनीति गरिनँ, राजनीति ट्याक्कै छोडेँ र म अहिले कङ्ग्रेस कम्युनिस्ट पञ्च अथवा कुनै किसिमको राजनीतिमा पनि म छैन। अहिले चाहिँ हामी सबैको पक्का नेपाली कलाकार हुनुहुन्छ। हजुर हजुर। कहिलेकाहीँ थकथक त लाग्दैन होला राजनीति गरेको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? पटक्कै लाग्दैन, पटक्कै लाग्दैन। अहिले पनि अझै मलाई के लाग्छ भन्नु होला, राजनीति गर्ने कतिपय ठाउँहरूमा यो म अब तपाईँले सोधिहाल्नुभयो, खास खास खेमाका साथीभाइहरूले अथवा खास खास ठाउँमा मलाई लिएर पनि जानुभयो, तर पनि म त्यो त्यहाँ मैले आफ्नो किसिमको प्रतिबद्धता जनाइनँ। एकचोटि केही साथीहरूले मलाई पेरिस डाँडा पुर्याउनु भयो, एकचोटि केही साथीहरूले मलाई यो अगाडिको चाहिँ सुशील काङ्ग्रेसको कहाँ पुर्याउनु भयो होइन, विभिन्न ठाउँ पुर्याउनु भयो, तर मैले उहाँहरूलाई नेताको रूपमा लिएँ, तर आफ्नो राजनैतिक आदर्शको रूपमा चाहिँ लिएँ। हामी सायद यसैमा एकदमै खुसी छौँ दाइले त्यो निर्णय नलिदिनु भएकोमा। तर मलाई एउटा सोध्नु मन लागिहाल्यो हजुरलाई, यो कम्युनिस्टप्रतिको अलिकति ढल्का सिन्धुपाल्चोकमा बस्नु भएर त्यहाँको वरिपरिको जनताहरू देख्नु भएर पनि थियो होला अलिकति सानो हुर्के तपाईँको हुर्के हुर्केको उसले जनतामा त त्यो किसिमको ऊ थिएन किनभने होला भनेदेखि मलाई थाहा छ, म सानो छँदाखेरि त्यहाँ त्यो काङ्ग्रेसकै गढ थियो, मेरो बुवा काङ्ग्रेसकै जिल्ला सभापति, त्यो काङ्ग्रेसकै एमपीहरू बनेका थिए, त्यही हुनाले त्यहाँ त्यस्तो वातावरण थिएन। तर पछि यो चाहिँ टिचरहरू त्यो किसिमको टिचरहरू त्यहाँ जान थाल्नु भएपछि त्यो वातावरण चाहिँ अलिकति वातावरण यो अलिकति वामपन्थी किसिमको हजुर वातावरण जस्तो लाग्छ। पक्कै पनि एकैछिन हेरौँ, यहाँ सुशील नेपाल हाम्रो भोइसको होस्ट, नमस्कार कृष्ण मल्ल दाई भनेर भन्दै हुनुहुन्छ। ए सुशीलजी नमस्कार। नमस्कार। खुमराज पौडेल हुनुहुन्छ, ओहो दाईको कहानी त अहिलेको नेताहरूको भन्दा राम्रो रहेछ भन्दै हुनुहुन्छ। होइन त्यस्तो पनि होइन, विद्यार्थी जीवनमा एक न एक साइडमा लागेर अब रगत पनि तातो हुन्छ, जोस हुन्छ, जागर हुन्छ, उमङ्ग हुन्छ र साथीभाइहरूले पनि प्रभाव पारिरहेको हुन्छ। त्यस्तोमा अब कुन साथीसँग कस्तो किसिमको मित्रता हुन्छ त्यो मित्रहरूको सङ्गत ले पनि वातावरणलाई चाहिँ त्यो त्यो किसिमको जस्तो उदाहरणको निम्ति आजकल कैयन कलेजहरूमा देखिन्छ कतिपय विद्यार्थीहरू आफ्नो मित्रको कारणले गर्दाखेरि नसामा लागिरह हुन्छन्। यो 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 किसिमको चाहिँ त्यो खास गरेर मित्रहरूले नै हो सपार्ने बिगार्ने भन्ने कुरा। हजुर पक्कै पनि हजुरले भन्नुभएको जस्तो साथीभाइको सङ्गतले नै सबै हुन्छ। त्यो सायद तपाईँको पनि नरेन्द्र भट्ट र जनार्दन न्यौपाने त्यतिखेर त्रिचन्द्र कलेजमा नहुनु भएको भए नाटकमा आउनुहुन्न थियो होला। हौ निश्चित रूपमा उहाँहरू मेरो सिनियर हुनुहुन्छ, एक वर्ष मभन्दा अगाडि मतलब एक वर्षको सिनियर ब्याचका मित्रहरू, असाध्यै माया गर्नुहुन्थ्यो मलाई। हजुर। र मित्रतावश उहाँहरूले मलाई पहिलोचोटि त्यो त्रिचन्द्रको एनिभर्सरी हुने बेलामा नाटक गर्ने जमर्को गर्नुभएको छ उहाँहरूले, र त्यसको निम्ति चाहिँ मलाई उहाँहरूले इन्ट्रोड्युस गर्ने काम चाहिँ गर्नुभयो, जसको चाहिँ म सधैँ नाम लिने गर्छु, जनार्दन आचार्य र नरेन्द्र भट्टको। हजुर। त्यतिखेर विजय बहादुर मल्लले लेख्नु भएको भोलि के हुन्छ भन्ने, हजुर यो मोहन शमशेरको लाई प्रतीक मानेर लेखिएको थियो है यो नाटक। हो, त्यो त्यसको नाम पनि पात्रको नाम नै मोहन थियो, मोहन शमशेरलाई प्रतीक मानेर लेखिएको नाटक थियो। त्यो नाटकमा मैले अभिनय गरेँ, रिहर्सल गरेँ, अभिनय गरेँ, त्यसपछि सबै साथीभाइहरू, एक त मैले अघि पनि भने नि हजुर त्यतिकै पनि मित्रहरू मेरो चाहिँ अलिक फ्रेन्डसिप सर्कल ठुलो थियो, त्यसपछि त्यो नाटक गर्न साथ चाहिँ नाटकमै मलाई चाहिँ उहाँहरूको हुटिङ, जुन किसिमको पोजिटिभ हुटिङ हुन्छ नि, हजुर ले पाएपछि त म यति फुर्किएँ कि म त साँच्चीकै ठुलो कलाकार हुँ भन्ने जस्तो लाग्यो त्यति बेला। त्यसले मलाई उत्साह चाहिँ जोगाएको कुरा बुझ्नु न, हजुर त्यो वास्तवमै भन्ने हो भने त्यो नाटकले मलाई यो क्षेत्रमा लाग्ने प्रेरणा दिएको म मान्दछु। हजुर त्यही भएर अघि हजुरले भन्नुभएको जस्तो
दुईजनाको नाम कहिले पनि नरेन्द्रजी र जनार्दन उहाँहरू दुईजनाको नाम बिर्सिन्न भनेर त्यो त्यो नाटकमा सुरुमा जस्तै हजुरलाई त मेन रोल दिने भयो त्योभन्दा अगाडि त नाटकको केही अनुभव थिएन डर पनि त थियो होला है अलिकति होइन मलाई डरभन्दा पनि म अलिकति फुरुङ्ग भएको थिएँ साह्रै मलाई चाहिँ रमाइलो अनुभव भएको थियो क्या किन भन्नु होला भनेदेखि मलाई नाटक गर्न साह्रै रुचि तर मैले कहीँ पनि ठाउँ नपाएको र पहिलोचोटि त्यसरी ठाउँ पाउँदाखेरि मैले त्यो नाटकको पार्ट पढ्नुपर्छ नि नाटकमा त कण्ठ पार्नु पर्यो त्यो त मैले तपाईँको त्यति कण्ठ पारे त्यति पढेँ कि जति मैले त्यहाँ जाँचको लागि पनि पढिनँ होला ए त्यो चाहिँ मनले चाहेको भएर होला क्या यस यस मैले जति कोर्स बुक पनि पढिनँ होला त्यति म त्यो चाहिँ घोत्लिएर त्यो पढेँ मैले त्यतिखेर त हजुरको यो स्कुल थिएन सिकाउने मान्छे थिएन आफैले आफैलाई कसरी तयार पार्नुहुन्थ्यो यो यस्तो खालको गर्नुपर्छ भनेर त्यो चाहिँ कसरी आउँथ्यो भित्रबाट त्यो नाटक गर्नलाई किनभने अहिलेको जस्तो इन्टरनेट भयो त्यो अरू देखिँदैन थियो नि त धेरै थिएन सिक्नको लागि पनि होइन सिक्नको लागि त केही थिएन मैले भने नि मेरो सिकाइ के भन्नु होला भनेदेखि एक नम्बरमा त रेडियो रूपक नै भयो हजुर तर स्टेजमा त रेडियोले सिकाएन त्यही त पछि त्यसले गर्दाखेरि मैले रेडियो रूपकमा पनि काम गर्न पाएँ ए पछि गरेँ ए पछि हजुर तर म चाहिँ फिल्म चाहिँ खुब हेर्थेँ हेर्नुहोस् है ए फिल्मको प्रभाव चाहिँ ममा खुब थियो र त्यो नाटक सिकाउ त्यो नाटक निर्देशनको लागि चाहिँ एकाडेमीबाट प्रचण्ड मल्ल हुनुहुन्छ नि हजुर हजुर नाटक निर्देशक उहाँलाई बोलाइया थियो र उहाँले निर्देशन गर्नुभएको थियो त्यो नाटक र मेरो खुबी निकाल्नुको लागि प्रचण्ड मल्ल त्यसपछि हरिप्रसाद रिमालहरूको ठुलो हात छ ए हरिप्रसाद रिमाल पछि रेडियोमा होला रेडियोमा हुनुहुन्थ्यो नि त्यतिखेर होइन मैले नाचघरमा जब काम गरेँ ए पछि यो हजुर निर्देश यो हजुरको यो पहिलो नाटक भयो त्यसपछि सबैले वा वा भने सबले हुटिङ गरे त्यसपछि त क्याम्पसमा एकैचोटि पपुल्यारिटी बढ्यो होला है हो निश्चित रूपमा त्यसपछि त हेर्नुहोस् म चाहिँ त्यो सबैको अगाडि नेता अभिनेता दुइटै भए ए म नेता पनि भएँ अभिनेता पनि भए हजुर अनि आफूले चाहेको बेलामा मेरो त्यो साथीभाइहरूलाई चाहिँ प्रयोग गर्न सक्ने भएँ कि म उदाहरणको निम्ति एउटा फेरि अर्को गजबको किस्सा छ हजुर प्लिज सुनौ न त्यो किस्सा कस्तो छ भन्नु होला भनेदेखि हाम्रो एकजना साथी एउटा आर्मीको क्याप्टेन हामी फिल्म हेर्न गएका थियौँ जेनेपा रञ्जनामा त्यो रञ्जनामा फिल्म हेर्न जाँदाखेरि त्यहाँ उमङ्ग भन्ने फिल्म चलेको थियो र त्यो टिकट ब्ल्याकमा भएको हुनाले हामीले एक दुईजना त्यो त्यो ब्ल्याकहरूसँग कोसिस गऱ्यौँ ब्ल्याकहरू नमानेपछि मेरो त्यो त्यो क्याप्टेन हामीभन्दा सिनियर साथी हुनुहुन्थ्यो त्यो क्याप्टेनले एकजना ब्ल्याकलाई हात हाल्यो त्यो एकजनालाई हात हालेपछि त्यहाँ त समूहगत रूपमा सबैले आएर हामीलाई लखेड्न थाले त्यो क्याप्टेनलाई त नराम्रोसित कुट्यो र हामीले त्यो क्याप्टेनलाई हेरिरहेमा भर्ना गरेर अनि म चाहिँ कलेज आएँ कलेज आएर अनि मैले सबै साथीभाइहरूलाई जम्मा गरेँ भन्दाखेरि सम्पूर्ण कलेजै बन्द गरेर गयौँ हामी फेरि रञ्जनामा कुरा बुझ्नु न रञ्जनामा गयौँ त्यो मैले अर्को एउटा प्रसङ्ग भेट्छु त्यो आरसी मोमोचाबाट पनि यो ऊ भइरहेको थियो त्यो के अरे एकजनाले ब्ल्याक गरिरहेको थियो त्यो हालेको चाहिँ त्यो आरसी मोमोचाकै मान्छे परेछ त्यो अनि त्यहाँ गएर अब त्यत्रा विद्यार्थी गएपछि सबैलाई ठटाउने नै भयो हजुर हजुर ठटाउनु आरसी मोमो गोलमाल भयो अलिकति इन्टरनेट दुःख यस्तो इन्ट्रेस्टिङ गफ भइरहेको थियो विद्यार्थीहरू म चाहिँ आरसी मोमोचाको भित्र छु हेर्नुहोस् है ए मलाई चाहिँ त्यो पुलिस साडी समातेर तान्दै गर्छ मैले साथीभाइहरूलाई भन्दा छाड छाड भनिरहेको छु अनि त्यो त्यहाँबाट लगेर तपाईँले तपाईँको त्यो पुलिसले मलाई चाहिँ त्यो जोनी मेरा नाममा पिटेको भिलेनलाई पिटिरहेको थियो पिट्यो उता एउटा हलदार एउटा यता चाहिँ एउटा चाहिँ चाहिँ सिपाहीले यताबाट मुक्याउँछ उता उताबाट मुक्याउँछ उता लडाएर लातले
त्यो त्यसरी चाहिँ पनि मैले एक रात चाहिँ प्रहरीको फोरमा बस्नु परेको छ। हजुर, तर कस्तो भयो भन्नु होला भनेदेखि एक रात बसिसकेपछि अब त्यहाँ मेरो कलेज स्ट्राइक भयो भोलिपल्ट। ए अब म त नेता पनि अभिनेता पनि लोकप्रिय मान्छे, हजुर, कलेज नै स्ट्राइक गरिसकेपछि त्यहाँबाट मेरो चाहिँ एकजना पुरानो गुरु हुनुहुन्थ्यो तीर्थरत्न बज्राचार्य भन्ने, ए हजुर, उहाँ चाहिँ युनिभर्सिटीको हो, यो इसिए डिपार्टमेन्टको चिफ हुनुहुन्थ्यो। ए र उहाँले त्यो उसलाई अरू त भयो त्यो चाहिँ आरसी मञ्चाको साउलाई बोलाएर ल अब तिमीले विद्यार्थी नेतालाई समात्यौ, हजुर, तिम्रो घर पनि घेरिन्छ, तिम्रो घर ध्वस्त होला, यो केस तिमीले फिर्ता लिइहाल भनेर भनेपछि त्यो भोलिपल्ट करिब करिब 3-4 बजीतिर ए उहाँले केस फिर्ता लिनुभयो र म छुटेँ। ए म छुटेर बाहिर आएको, त्यो हडताल भएका विद्यार्थीहरू त कलेजमा पो हडताल त बाहिर त खेलिरहेको थिएँ। उहाँहरूले फेरि 2-4 प्लेट मोमो लिएर ए माला लिएर मलाई स्वागत गरेर म निस्केँ। त्यो एउटा पनि एउटा अपूर्व क्षण हजुर साथीभाइहरूको, त्यही हुनाले म सधैँ म त्यही कारणले पनि म मित्रहरू बिचमा रहन चाहन्छु। मित्रहरूको चाहिँ त्यो एउटा हुन्छ नि, उनीहरूको शुभेच्छा भयो भने बहुत अर्कै किसिमको एउटा उमङ्ग हुँदो रहेछ मान्छेमा एउटा चाहिँ। मैले 2-4 जनासँग कुरा गरेको थिएँ हजुरको बारेमा, यो कुरा गर्नुभन्दा अगाडि अस्ति तपाईँसँग कुरा भइसकेपछि सबैले त्यही भन्नुहुन्थ्यो, हजुरले कहिले पैसा रोज्नु भएन भनेर भन्नुहुन्थ्यो क्या, सबैले सधैँ साथी नै रोज्नुभयो, धेरैचोटि मौका आएको थियो अरे जीवनमा पैसा रोज्ने, रोज्नु भएन, साथी नै रोज्नुहुन्छ, साथीको लागि चाहिँ जे पनि गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो क्या सबैले। हजुर, अब निश्चित रूपमा हजुर तपाईँको पैसा भन्नु होला भनेदेखि वास्तवमा मलाई हजुर अब मैले भने नि बुवाले त्यो पढ्नको लागि विदेश पठाउने किसिमको वातावरण पनि जान चाहन्छस् भने जान म वातावरण बनाउँछु भनेर भन्नुभएको थियो। तर मैले कहिले पनि त्यो विदेश जाने पढाइको निम्ति विदेश जाने रहर पनि भएन। र मेरो चाहिँ के भन्नु होला भनेदेखि अब त्यो पैसा कमाउने रहर पनि भएन। मैले अब कतिपय ठाउँहरू नि उहाँले दिनुभएको कुरा पनि मैले नचिनेर नबुझेर त्यस्तो चिजहरू मैले चाहिँ उपयोग पनि गरेका छैन। तपाईँले उदाहरणको निम्ति एउटा भनौँ न, हजुर प्लिज, एकचोटि के भयो भन्नु होला भनेदेखि मेरो जिल्लाको एकजना मन्त्री हुनुहुन्थ्यो, वन मन्त्री नेत्रविक्रम थापा, उहाँले मलाई एउटा सामाजिक क्रियाकलापमा खुसी भएर उहाँले मलाई 25 ट्रक बाक्ली मेरो नाममा लेखिदिनु भएको थियो। हजुर, तर त्यो बाक्लीको अर्थ नै मलाई थाहा थिएन साँच्चै भन्ने पनि, त्यो बाक्ली मैले पाउने क्या, त्यो ल्याएर मैले काठमाडौँमा बेच्नु पाउने, काठमाडौँमा सम्बन्धी भन्ने। मेरो एकजना चितवनको साथी हुनुहुन्थ्यो, यो बाक्ली साक्ली तिमीलाई के काम भनेर त्यो चिठी लिएर जानुभयो, उहाँले युज गर्नुभयो। त्यो बाक्लीको अर्थ पनि थाहा थिएन, भरे पो थाहा भयो। त्यो 25 ट्रक जुन बाक्ली छ त्यसले त काठमाडौँमा एउटा घर बन्दो रहेछ त्यति बेला। तर मलाई त्यसमा विस्मात पनि भएन। भन्नुको मतलब के भने, मैले कुनै पनि पैसाको निम्ति पैसाको चाहना भएर पैसाको लागि रोजेर त्यो बिचमा तपाईँलाई थाहा छ मलाई अरू जागिरले पनि लोभ्याएन। यो बिचमा म अस्थायी रूपमा है हजुर चाहिँ राष्ट्रिय पञ्चायत हुँदाखेरि राष्ट्रिय पञ्चायतको सेक्सन अफिसर जागिर पनि मैले खाएँ 3 महिना। त्यो जागिर पछाडि त्यहीँ स्थायी हुनुको लागि मैले आवेदन दिन सक्थेँ, त्यो दिइनँ मैले, किनभने त्यो त्यो जागिरले मलाई लोभ्याउँदै लोभ्याएन। त्यसपछि पनि नेपाल टेलिभिजनमा पनि जागिर खाँदाखेरि यो चाहिँ त्यति बेला 7 तह अधिकृत 7 तहको जागिर थियो मेरो, मतलब त्यहाँ जागिर खायौँ हामीले। त्यो जागिर खानुको लक्ष्य पनि टेलिभिजनको एउटा चाहिँ मोह हो, तर त्यहाँभित्र बसेर जागिर खाने वातावरण मलाई चाहिँ लागेन, राम्रो लागेन। त्यही कारणले मैले त्यो जागिरलाई पनि त्यागेँ, बरु बाहिर बसेर नेपाल टेलिभिजनको लागि विभिन्न टेलिफिल्महरू उत्पादन गरेँ, तर भित्र बसेर चाहिँ मैले जागिर खाएँ। हजुर, केही समय
हजुर पक्कै पनि त्यही भएर हामी सबैजना तपाईँलाई यति माया गर्छौँ, यति सम्मान गर्छौँ। यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ, सबैजनाले पुरानो एकदम मजा आइरहेछ भन्दै हुनुहुन्छ कुरा सुन्नलाई। हजुर अलिकति क्यामेराको नजिक आउनु पर्यो भनेर भन्दै हुनुहुन्छ, अलिकति टाढा हुनुभयो भनेर, यतिका गर्दा ठिकै हुन्छ होला। अब फेरि हामी अहिलेको अगाडिको उसमा फर्क्यौँ, हजुरको सुरु भएदेखि नाटक, पहिलो नाटकपछि दोस्रो नाटक पनि एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई। हजुरको यो जिएएलए गर्ने नाटक कम्पिटिसनमा त्यतिखेरको तपाईँहरूको एउटा समूह भनौँ न, त्यतिखेर त्यो समूहले भाग लिनुभयो, हृदय चन्द्र सिंह प्रधानको मरुभूमिको लेखक हो हजुर, यसको बारेमा त्यो त्यो नाटक रोज्नुको पछाडि के थियो कारण त्यो भाग लिँदाखेरि? त्यो नाटक थियो हजुर गोदावरी एलुमनाइज, मतलब गोदावरी एलुमनाइज एसोसिएसनले उनीहरूले फेस्टिभल गर्थ्यो, भनेको इन्टर कलेज हजुर कम्पिटिसन फेस्टिभल, त्यो पनि त्रिचन्द्र कलेजबाटै भाग लिएको हो। त्यो मरुभूमिको लेखक लेखक नाटक चाहिँ तपाईँको यसमा एउटा लेखकको पात्र थियो जो मैले आफैले अभिनय गरेको थिएँ हजुर। त्यो नाटक नाटक चाहिँ तेस्रो भयो, हजुर चाहिँ दोस्रो भयो, प्रथम हुनुभयो, नाटक चाहिँ दोस्रो भयो, तर एज एन एक्टर म चाहिँ बेस्ट भएँ हजुर। त त्यो त्यसले एउटा चाहिँ मलाई एउटा पुसअप भन्छ भन्छ नि अझ बढी उ गर्नुको लागि महत्त्वपूर्ण काम दियो। र त्यसपछि त्यतिखेर सत्यमोहन जोशी त्यो जज हुनुहुन्थ्यो, जज भएर आएर हजुरलाई देख्नुभयो, नोटिस गर्नुभयो, र त्यही कारण हो त्यसपछि नै हो म व्यावसायिक ना अभिनयतिर लागेको। त्यहाँ सत्यमोहन जोशी चाहिँ जुरी चिफ हुनुहुन्थ्यो, र पछि मैले चाहिँ त्यति मात्र नभएर पछि त्यो बिचमा मैले युनिभर्सिटी ज्वाइन गरिसकेपछि पनि एउटा नाटक आफैले निर्देशन गरेर यो चाहिँ एकाडेमीले गरेको कम्पिटिसनमा भाग लिएको थिएँ, अँध्यारोमा बाँच होइन नाटकको नाम बिर्सेँ अँध्यारोमा बाँच्ने होइन, त्यो नाटक वनएक्टले तर एक घन्टा लामो नाटक थियो, त्यो नाटक चाहिँ मा मैले चाहिँ निर्देशन मात्र गरेको थिएँ, त्यो निर्देशन गरेको नाटक बेस्ट नाटक भयो, गोल्ड मेडल मैले त्यसमा। र त्यसपछि अनि सत्यमोहन जोशीजीले मलाई म के अरे युनिभर्सिटीमा पढ्न जाँदा जाँदाखेरि मेरो फर्स्ट सेमेस्टर सकिसकेको थियो बोलाउनु पठाउनु भयो, म खुसी खुसी गएँ र त्यहाँ पहिलो नाटक पहाड चिच्याइरहेछ हो, पहाड चिच्याइरहेछ, पहाड चिच्याइरहेछ नाटक, पहाड चिच्याइरहेछ नाटकमा मैले काम गरेँ। यसमा हरिहर शर्मा हुनुहुन्थ्यो, शकुन्तला शर्मा हुनुहुन्थ्यो, म थिएँ र मुरैल धर हुनुहुन्थ्यो, निर्देशन हरिहर शर्माजीको हुनुहुन्थ्यो। त्यो नाटक पनि निकै चल्यो, निकै राम्ररी चल्यो त्यो नाटक। त्यतिखेर आफूलाई लाग्न थाल्यो अब म बिस्तारै यसमै लाग्छु भनेर लागिसकेको थियो कि त्यतिखेरसम्म थिएन? हो हो, मैले चाहिँ मैले छोडिसकेको थिएँ, मतलब अब म पढाइ अब म पढ्दिनँ, अब म मेरो पढाइ पुग्यो, अब म चाहिँ नाटकमै लाग्छु, अभिनयमै लाग्छु भन्ने लाग्यो। र त्यहाँ मैले डेली वेजेसमा हजुर डेली वेजेस तलब पाइन्थ्यो पैसा दिनगन्ती, त्यहाँ काम गर्न थालेँ। त्यसपछि घरबाट सहयोग लिन पनि छोड्नु भयो? त्यसपछि मैले घरबाट सहयोग लिन थालेँ छोडेँ, अनि त्यो त्यसपछि भोलि के हुन्छ भन्ने नाटक भयो त्यही उहाँकै इन्टरनेटले दुःख दिइरहेछ, त्यहाँ गडागुडुङ गरिरहेछ जस्तो छ नेपालमा, हेर्दै हुनुहुन्छ दिपेश आन गोपालले मलाई त्यो नाटक सकेपछि, किनभने डेली वेजेस काम सकेपछि त त्यहाँ काम सकियो नि मेरो, त्यसपछि म फेरि चाहिँ फ्री भइसकेको थिएँ, अनि आन गोपालले बोलाउनु पठाउनु भयो, अनि फेरि मैले नाचघरमा काम गरेँ।
हजुर, मलाई एउटा कुरा सोध्नु मन लागेको, यो जुन चाहिँ यो जब घाम लाग्छ भन्ने नाटक थियो नि, जतिखेर चाहिँ नारायण गोपालले हजुरलाई, नारायण गोपाल दाईले हजुरलाई बोलाउनु पठाउनु भयो, त्यो त नाटक हुँदा भोलि के हुन्छ होइन, जब घाम लाग्छ, जब घाम लाग्छ चाहिँ ए हजुर, त्यो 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 नाटकमा जब त्यो एउटा चाहिँ नाटक प्रस्तुत भइरहेको थियो, त्यसको मेन क्यारेक्टरलाई चाहिँ त्यतिखेर के भएर निस्किन पर्यो अथवा त्यो छोड्न परेपछि हजुरलाई बोलाइयो, जुन नाटक सजिलो पनि थिएन, काव्य अलिकति छन्द शैलीमा थियो अरे त्यो नाटक होइन, क्रसमा टाङ्गिएको जिन्दगी भन्ने नाटक थियो, क्रसमा टाङ्गिएको जिन्दगी, त्यो चाहिँ त्यो नाटकमा चाहिँ के भएछ भन्नुलाई भनेदेखि, एकजना कलाकार हजुर जसलाई जसले अपर्झट छोड्नु भयो हजुर, भोलि नाटक छ, आज उहाँले कभर गरिदिनु भयो, भोलिदेखि आउँदिनँ भने अब त्यो चाहिँ अभिनय गर्नको लागि राति नै मलाई स्क्रिप्ट पठाएर मलाई कण्ठ गर्नु, कण्ठ पढ्नु थियो मलाई, त्यो सहज थिएन, सजिलो थिएन, किनभने त्यो काव्यात्मक त्यो छन्दमा थियो, त्यही कारणले तैपनि मैले त्यो पुरा कण्ठ गरेर भोलिपल्ट त्यो नाटक भोलिपल्टदेखि नाटक गरेँ मैले क्रसमा टाङ्गिएको जिन्दगी। मैले यसो भन्नु मिल्छ दाइ, त्यतिखेरसम्म तपाईँ एज अ कलाकार चाहिँ एकदम इस्ट्याब्लिस भइसक्नु भएको थियो, यो जो जसले नाटक गर्नुहुन्थ्यो त्यो उहाँहरूको नजरमा, किनभने त्यो विश्वास गर्नु भनेको ठुलो कुरा हो नि, छन्दमा भएको नाटक सो भइरहेको बेलामा भोलिपल्ट एक दिनमा दिएर भोलिपल्ट पब्लिक सो गर्नु भनेको त ठुलो कुरा हो नि होइन, भनेपछि उहाँलाई विश्वास थियो कि तपाईँले गर्नु सक्नुहुन्छ। हो निश्चित रूपमा, एकदमै एकदमै गाह्रो काम थियो त्यो, च्यालेन्ज हुन्थ्यो, ठुलो च्यालेन्ज थियो, र त्यो च्यालेन्जलाई मैले स्वीकारेँ पनि र पुरा गरेँ पनि। त्यसपछि चाहिँ यही क्रममा हरिप्रसाद रिमालसँग भेट भयो। हो त्यो नाटकको निर्देशक पनि हरिप्रसाद रिमाल हुनुहुन्थ्यो, र मैले नाटकघरमा धेरै नाटकहरू, एकाङ्की नाटकहरू पनि गरेँ, पूर्णाङ्की नाटकहरू पनि गरेँ, त्यो सम्पूर्ण नाटकहरू सबै हरिप्रसाद रिमालजीको निर्देशनमै थियो, र उहाँबाट धेरै कुराहरू सिक्न पनि पाएँ मैले। त्यो सिक्ने क्रममा जस्तो हुन्छ नि, अनुहारको एक्सप्रेसन मात्र होइन, एउटा बडी ल्याङ्ग्वेज मात्र होइन, एउटा चाहिँ त्यो चाहिँ कसरी भयो भन्नुलाई भनेदेखि, जब उहाँले मलाई रेडियो रूपमा पनि उहाँले निर्देशन गर्नुहुन्थ्यो रेडियोमा, त्यही उनीहरूले रेडियोमा पनि लिएर जानुभयो, अनि त्यसपछि भोइसलाई कसरी खेलाउने, कसरी मोड्युलेट, भोइसलाई कसरी थ्रो गर्ने, हजुर त्यो सबै उहाँले सिकाउनु भयो, त्यो त्यो मेरो लागि एउटा असाध्यै ठुलो ट्रेनिङ पनि भयो, त्यो त्यो चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ, हरिप्रसाद रिमाल गुरुलाई मैले कदापि बिर्सन सक्दिनँ। हजुर, मलाई एउटा सोध्नु मलाई दाइ, बच्चादेखि सिन्धुपाल्चोक हुँदाखेरि त्यो रेडियोमा त्यो रूपक सुनेर हुर्किनु भयो, त्यहाँबाट त्यो मोह सुरु भयो, अनि आफै रेडियो रूपकमा बोल्दाखेरि कस्तो अनुभव भयो दाइ पहिलोचोटि, ओहो म त रेडियोमा बोल्दैछु, मेरो स्वर त्यो सिन्धुपाल्चोकमा पनि गुन्जिरहेको होला भन्ने त्यो थाहा पाउँदाखेरि? निश्चित रूपमा त्यो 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 क्षण एउटा चाहिँ अब कस्तो भन्ने थियो, त्यसलाई एकदमै सुन्न पनि भन्न पनि बहुत आफूलाई पनि गर्व लागेको कुरा, र रेडियो रूपक फेरि एउटा पपुलर साधन थियो त्यति बेला, जसले पनि 1:30 बजे शनिबार 1:30 बजे सुन्थे, त्यो रेडियो रूपकमा कृष्ण मल्ल भनेर जब त्यो एउटा थिएटरमा त सानो घेरा मात्रै हुन्थ्यो, सानो दर्शक मात्र पाउँथ्यौँ हामीले, तर रेडियोमा चाहिँ ठुलो दर्शक पायौँ, थुप्रै दर्शक पायौँ, अनि त्यति मात्र नभएर मैले तपाईँ धेरै परिरहेको छ, एकदमै ठुल्ठुलो चट्याङ परिरहेको छ अहिले यहाँ काठमाडौँमा, त्यति मात्र नभएर तपाईँको के भयो भन्नुलाई भनेदेखि, त्यही रेडियो रूपकको श्रोता हजुर र फ्यान शर्मिला मल्ल भेट भयो, उनले मलाई त्यो रेडियो रूपकको मेरो फ्यान रहेछ, पछि मैले हजुर हजुर त एभरेस्ट टुथपेस्टको पहिल्यै फ्यान हुनुहुन्थ्यो नि होइन? हो हो त्यो चाहिँ त्यसपछि एभरेस्ट टुथपेस्ट त्यसपछि बनेको, र त्यसपछि मैले बनिदिनुहोस् न त भन्ने हाँस्य नाटक गर्दाखेरिको प्रसङ्ग हो, त्यो चाहिँ फरक फरक प्रसङ्ग छ, तर एउटा चाहिँ त्यो रेडियो रूपकले मलाई चाहिँ ठुलो आयात आयतन भन्छ नि एउटा, त्यसलाई के भन्नु, त्यो त्यो दियो, त्यो फराकिलो बनायो भनौँ न, अफकोर्स मलाई चाहिँ त्यो फराकिलो एउटा चाहिँ वातावरण बनायो, र त्यो त्यो पनि म कलकत्ता बिर्सन सक्दिनँ। त्यसपछि तपाईँलाई थाहा छ मैले अनि आफ्नो नाटक समूह बनाएँ, हजुर श्री समूह सुरु भयो, नेसा अध्यक्ष र म महासचिव बनेर एउटा चाहिँ
नाटक समूह बनायौँ श्री समूह भन्ने, त्यो नाटक पहिलोचोटि हुन त्योभन्दा अगाडि पपुलर नाटकहरू आइरहेका थिए आइसकेका थिए, जस्तो तपाईँले अनि देउराली रुन्छ, रातको प्रथम प्रहर, त्यसपछि आएर हो, यो दुईवटा नाटक अत्यन्त पपुलर भएको थियो। हुन त अरू नाटकहरू जुन मैले गरेँ, पहाड चिचाइरहेछ, यी नाटकहरू पनि पपुलर थिए, तर त्योभन्दा पनि पपुलर नाटक गर्ने एउटा रहर थियो। त्यही हुनाले एउटा मसँग मैले मसँग एउटा पुस्तक थियो इन्डियन राइटरको, रमेश मेहताको अन्डर सेक्रेटरी भन्ने, त्यो नाटक म गर्न चाहन्थेँ नेपालीमा। त्यो मैले दुई तिनजनालाई अनुवाद गर्न भनेर दिएँ। अनुवाद त म पनि गर्थेँ, गर्न सक्थेँ, तर मलाई अल्छी लाग्थ्यो असाध्य। मैले जितेन्द्र महतो, अभिलाषी दाईलाई पनि दिएँ, अरूलाई पनि दिएँ, कसैले त्यति चासो दिनु भएन। अनि पछि एउटा हाम्रो मैले चिनेको एकजना मुकुन्द श्रेष्ठ, त्यो विराटनगरबाट आउनु भएको छ, उहाँसँग यही समूह बनाउँदा बनाउँदै मित्रता भयो। उहाँले पनि नाटकमा रुचि भए हुनाले उहाँलाई यो उल्था गर्न दिएँ। उहाँले उल्था मात्र गर्नु भएन, टाइप पनि गरेर ल्याउनु। त्यो ल्याएपछि यो त असाध्य राम्रो भयो भनेर अनि त्यो नाटक रिहर्सल गर्न थाल्यो। त्यो नाटक रिहर्सल गरेर पहिलोचोटि एकाडेमीमा सो गर्ने, सो त गर्ने, त्यहाँ भाडा तिर्नु पर्यो, पहिल्यै त दर्शक आउँदैनन्, के गर्ने भनेर सोच्यौँ। अनि हामीले सबैले जम्मा गरेर भाडा तिर्ने पैसा जम्मा गऱ्यौँ। अनि त्यसपछि सबै निम्तो बाँड्यो, पुरा निम्तो बाँड्यौँ र नाटक हेर्न पुरै भरिभराउ। पहिलो दिनको नाटकले साह्रै नै क्रेज जमा, वर्ड अफ माउथ भनौँ न, यस त्यो वर्ड अफ माउथले गर्दाखेरि हामीले अनि दोस्रो तेस्रो नाटक गर्दा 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 भनिदिनुहोस् न त नाटकले एउटा चाहिँ इतिहास लेख्यो है। त्यो नाटक यति चल्यो यति चल्यो, हामीले कुनै पनि हल बाँकी राखेनौँ त्यो नाटक देखाउन। यो हल खाली छैन भने त्यो हल, त्यो खाली, त्यो हल खाली, प्रत्येक दिन नाटक देखाउँदा देखाउँदा हामीहरू होटेलमा बस्थ्यौँ। एउटा 5 सिलिन्डरको 6 सिलिन्डरको गाडी लिएर भाडामा ल्याएको थियौँ, होटेलमै खान्थ्यौँ, होटेलमै सुत्थ्यौँ। त त्यसरी मौज मस्तीमा त्यहाँ पैसा कमाउनु ठुलो चान्स थियो। हामीले जसलाई सहयोग गऱ्यौँ उहाँहरूले जग्गा किन्नुभयो, हामीले गरौँ, तर हामीले त्यतातिर चाहनै राख्यौँ। तर त्यसरी एउटा चाहिँ नाटक गर्दै गर्दै गएपछि थाक्यौँ, थाकेर नाटक सुस्तायौँ भयो भनेर भन्यो, फेरि पैसा सैसा खल्तीमा केही नभएपछि नि नाटक गर्नु पर्यो भनेर। अनि एक स्पट रेडियोमा, त्यति बेला त रेडियो मात्रै बज्छ, एक स्पट बिहानको रेडियो बज्न साथ नाटक आउँछ, त्यस्तो त्यो किसिमको नाटक भयो। हामीले अधिराज्यमा पनि घुमायौँ, विदेश पनि जानुभयो। सायद त्यति बेला एउटा सफल फिल्मले कमाउने रकम भन्दा बढी त्यो नाटकले चाहिँ हामीले हिसाब गर्दा त्यो देख्यौँ। तर त्यति बेला च्यारिटी सो गर्नु पर्थ्यो, नाटक त्यति गर्न पाइदिन्थ्यो, कुनै एउटा कलेज स्कुल संस्थालाई गर्नु पर्थ्यो च्यारिटी। त्यही हुनाले त्यो संस्थालाई नै धेरै जसो पैसा गयो, हामी कहाँ खल्तीमा पैसा भएन, खालि सन्तुष्टि र दर्शकको ताली आयो। हजुर, अरू त खासै केही आएन भनौँ न। त्यतिखेरसम्म एकदम जीवन खुसी हुनुहुन्थ्यो होला है, अब हुन्छ नि, अब भर्खर भर्खर अब बिहा के हुन्छ यता पाल्नुपर्ने परिवार भनेर बच्चा बच्ची थिएन होला, नाटक भइरहेको थियो, सबै हुन्छ नि जे मन लाग्यो त्यही थियो, परिवारलाई यता बुवा आमाहरू त आफै ठिकै हुनुहुन्थ्यो, एकदम आनन्द थियो होला है। त्यो कस्तो थियो भन्नुलाई भनेदेखि परिवारबाट पनि टाढा बसेर होटेलमै बिताइन्थ्यो, मैले अघि भने नि। हजुर हजुर, त्यो सबै साथीभाइहरू म समेत जो नाटकमा लाग्नु भएको थियो, मसँग नाटकमा लाग्ने मात्र होइन नाटकमा भोलिन्टियरहरू पनि हुनुहुन्थ्यो, हामीले क्यास उठाउने रकम राख्ने मान्छे पनि थियो होइन, मतलब त्यो नाटकलाई सपोर्ट गर्ने जतिजना पनि थिए सबैजना होटेलमै खान्थ्यौँ। त्यो लाइफ नै तपाईँको कोही नभए जस्तो संसारमा हामी मात्रै छौँ, त्यो किसिमको सोच हुन्थ्यो क्या हामी। हजुर, कहिलेकाहीँ त मिस हुन्छ होला है त्यस्तो, अहिले अहिले त त्यो त क्रेज हुँदैन नि एउटा नाटकको लागि एउटा फिल्मको लागि। निश्चित रूपमा केही क्षणहरू, केही पलहरू, केही त्यस्ता समयहरू हामी त मिस गरिरह हुन्छ। ए यो अनि त्यसपछि टिभीको यात्राको कुरा गरौँ, निर्साजीसँग मिलेर, तपाईँले निर्सा दाईसँग मिलेर
श्री समूह खोलेपछि टिभी पनि त्यसको अलिकति पछि होइन टिभीभन्दा अगाडि त वासुदेव भयो हो. अब के भयो भन्नुलाई भने यो क्रममा निरसाजीसँग मेरो सम्पर्क भएपछि निरसा पनि एउटा पहिला नै नाटक पनि गरिसक्नु भयो फिल्म पनि खेलिसक्नु भयो हजुर र अनि यो यस पछाडि हाम्रो भेटघाट पनि अब यो श्री समूह बनाइसकेपछि हामी हाम्रो भेटघाट हुन्थ्यो सधैँ एक ठाउँमा बस्थ्यौँ कतै होइन त्यति तत्कालीन अधिराज कुमार धीरेन्द्र शाह सरकार सँग निरसाजीको असाध्य राम्रो त्यो हुनाले कहिलेकाहीँ त्यो भेटघाट हुन्थ्यो हाम्रो एक ठाउँमा बसिन्थ्यो रमाइलो गरिन्थ्यो कुराकानी हुन्थ्यो. यो क्रममा अनि एकचोटि काठमाडौँ डिएसएसको लागि एउटा भीमसेन थापाको अन्त्य भन्ने एउटा नाटक पनि हामीले निरसाजीले गर्न खोज्नुभयो गर्नुभयो त्यसमा मैले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिएँ र त्यो चाहिँ काठमाडौँ जेसिसले गरेको हुनाले त्यहाँ कोजी होटेलको एउटा माथि टपमा सधैँ हामी बेलुकी भेट्थ्यौँ र रिहर्सल गर्थ्यौँ त्यो नाटक हामीले देखाउन पाएनौँ विभिन्न कारणले गर्दाखेरि. तर त्यो कति दिन त्यो त्यो रिहर्सल गऱ्यौँ त्यही बिचमा निरसाजी चलचित्र विकास कम्पनी थियो पहिला बालाजुमा छ अहिले पनि त्यो सरकारी अधीनमा थियो पहिला त्यसमा उहाँ डिजिएम भएर जाने हुनुभयो भएपछि उहाँले उहाँले मलाई त्यति बेला उहाँ डिजिएम हुनु भइसकेपछि बन्ने एउटा चलचित्र थियो त्यो चलचित्रमा एउटा सानो रोल पनि अफर गर्नुभएको थियो त्यो मैले खेलिनँ मैले त्यो सानो रोल भावनाले मैले त्यो म त्यो अफरलाई मैले स्वीकारिनँ. बदलिदो आकाश र हजुर बदलिदो आकाश हजुर बदलिदो आकाश र पछि उहाँ त्यहाँबाट टेलिभिजनको प्रोजेक्ट सुरुवात गर्ने हुनुभयो हजुर टेलिभिजनको प्रोजेक्ट सुरुवात गर्ने भएपछि उहाँले भन्नुभयो अब हामी सबै टेलिभिजनमा जानुपर्छ टेलिभिजनमा मेरो हातहरू अब नयाँ ठाउँ हो कोही पनि अनुभवी छैन त्यही हुनाले तपाईँहरू सबै अनुभव भए मान्छेहरूलाई म बटुल्छु हामी जानुपर्छ भनेर भन्नुभयो हुन्छ भनेर भन्यो टेलिभिजन प्रोजेक्ट सुरु भयो र टेलिभिजन ट्रेनिङ प्रोजेक्ट पछाडि ट्रेनिङ सुरु हुन्थ्यो जम्मा पहिलो ब्याचमा 30 जनाको ब्याच थियो हजुर र दूरदर्शनको चाहिँ एकजना सिनियर प्रड्युसर डिरेक्टर बोलाएर चाहिँ हामीलाई ट्रेनिङ दिन थालियो यो चाहिँ माथि लाजिम पार्कमा हजुर र हामी ट्रेनिङ पनि लिँदै गयौँ त्यहाँ युएसए ब्यान्डमा हामीले प्रसारण पनि गऱ्यौँ केही कार्यक्रमहरू ट्रायल बेसिसमा त्यो प्रसारण गर्दा मैले न्युज पनि बोलाएको छु हेर्नुहोस् है ए लय सङ्ग्रहवाला दाई पनि हुनुहुन्थ्यो न्युज भन्नेमा तपाईँ र लय सङ्ग्रहवाला दाई लयजी पनि हुनुहुन्थ्यो र त्यो उसमा चाहिँ त्यो ट्रेनिङमा हाम्रो एकजना राईजी हुनुहुन्थ्यो उहाँ पछि जाँच पनि भयो त्यसमा म सेकेन्ड पनि भएँ र पछि चाहिँ यो ट्रेनिङमा म 7 जना मान्छे 7th पोजिसनमा आउनेसम्मलाई जाहिर पाउने कुरा भयो त्यो हुँदाहुँदै भयो होइन 15 जनालाई त्यसपछि ल सबै जनालाई जाहिर खानुपर्छ भन्यो तर हामीले 6 महिना चाहिँ तपाईँको फ्रिल्यान्सिङ तलब नलिकन काम गऱ्यौँ र त्यसपछि कर्पोरेसनको रूपमा टेलिभिजन स्थापना भयो सिंहदरबारमा र हामीले त्यहाँ जागिर खान थाल्यौँ त्यो जागिर खाँदाखेरि अफिसर लेभलको 7औँ तहमा मैले खाएँ र पहिलो मेरो टेलिफिल्म श्री पाँच पृथ्वीनारायण शाह थियो त्यो फर्स्ट एनिभर्सरीमा बनाएको होइन पृथ्वी जयन्तीको उपलक्ष्यमा ए पृथ्वी जयन्तीको उपलक्ष्यमा चाहिँ त्यो प्रसारण भएको थियो पृथ्वीनारायण शाह भन्ने त्यो चाहिँ एकदमै त्यति बेलाको नन कमर्सियल नन प्रोफेसनल चाहिँ क्यामेरा र इक्विपमेन्टहरूबाट खिचिएको त्यो भिएचएसबाट भिएचएसबाट खिचेर डेक टु डेक एडिट गरेर हामीले देखाएको थियौँ त्यो त्यसको कसरत थियो त्यतिखेर त नाटकबाट जाँदाखेरि अलिक गाह्रै भयो होला है टेलिभिजनको लागि गर्दाखेरि फिल्म चाहिँ अब जस्तो वासुदेव मैले फिल्म पनि खेलिसकेँ र म खेल्नु मात्रै होइन कसरी चेकिङहरू लिने कसरी क्यामेरा सञ्चालन गर्दा रहेछन् त्यो म बुझ्थेँ के म आफू चाहिँ
आफ्नो सुटिङ नपरेको बेलामा पनि सुटिङ स्थलमा गएर कसरी उहाँले टेक लिनुहुन्थ्यो, कसरी चाहिँ सुटिङ गर्नुहुन्थ्यो, कसरी क्यामेरा सञ्चालन गर्नुहुन्थ्यो, क्यामेरा एङ्गल के हो, यो कुरा म बुझिरहन्थेँ। त्यसले गर्दाखेरि त्यहाँ गएपछि र त्यसपछि पनि दूरदर्शनको ट्रेनिङले हजुर निकै नै सघायो हामीलाई। अनि त्यसपछि पनि हामीले चार पाँचवटा ट्रेनिङ लिन पायौँ। त्यो चार पाँचवटा ट्रेनिङमध्ये के छ भने त्यो त्यो एउटा ट्रेनिङ चाहिँ थियो, दुईवटा ट्रेनिङ फिनल्यान्डबाट आउनुभयो दुईजना ट्रेनर्सहरूले हामीलाई ट्रेनिङ गराउनु भयो। एउटा चाहिँ न्युज सम्बन्धी ट्रेनिङ पनि थियो। त्यसपछि आएर कमर्सियल ट्रेनिङहरू पनि गर्न पायौँ हामीले। जोन केसिस ब्लू भन्ने इथाका कलेजका गुरु हुनुहुन्थ्यो, उहाँले आएर ट्रेनिङ गराउनु भयो महिनौ दिन। उहाँले चाहिँ क्यामेराको एङ्गलदेखि लिएर सम्पूर्ण चिजहरूमा सिकाउनुहुन्थ्यो। मैले युएनडिपीमा ब्याङ्ककतिर पनि गएर ट्रेनिङ लिने मौका पाएँ। नेपाल टेलिभिजनले त्यो चाहिँ मलाई अवसर दिलाएको थियो। त्यो चाहिँ कमर्सियल ट्रेनिङ थियो, कमर्सियल टेकिङको ट्रेनिङ भन्नाले टेलिभिजन एड फिल्महरू बनाउने ट्रेनिङ पनि मैले लिन पाएको थिएँ। त्यो त्यो ट्रेनिङहरूले मलाई चाहिँ पछि चाहिँ यो सिरियलहरू बनाउनुको लागि निकै नै सपोर्ट गर्यो। अनि त्यही कारणले गर्दाखेरि पनि मैले चक्रव्यूह, टाढाको बस्ती जस्तो श्रृङ्खलाहरू बनाउन पाएँ, बनाउन सकेँ र पपुलर पनि भयो। क्यारेक्टरहरूलाई कसरी चाहिँ प्रोजेक्ट गर्ने हजुर ती कुराहरू मैले जाने। हजुर यहाँ एकजनाले सोध्दै हुनुहुन्छ सुकेको गीतहरू भने पृथ्वीनारायण शाहको भिडियो मुभी मात्र थियो, हलमा रिलिज भएन, यसको मतलब भन्दै हुनुहुन्छ। त्यतिखेर यो टिभी फिल्म थियो, यो यो कमर्सियल हलमा रिलिज गर्ने फिल्म थिएन। त्यतिखेर थुप्रै त्यस्तो टेलिफिल्महरू बनाइन्थ्यो त्यति बेला। हजुर हजुर अलिकति एउटा हजुर प्लिज कन्टिन्यू। त्यति बेला मैले धेरै टेलिफिल्महरू सर्ट मुभिजहरू त थुप्रै बनाएँ मैले। हजुर सर्ट मुभिजहरू अपराध देखि लिएर दोषीको, जस्तो पहिलोचोटि मैले चाहिँ सन्तोष पन्तलाई दोषीको भन्ने मेरो टेलिफिल्ममा ल्याएको थिएँ, असाध्य पपुलर भयो। अनि हरिबाजी भन्ने एउटा टेलिफिल्म थियो, मैले रमेश बुढाथोकलाई इन्ट्रोड्युस गरेको थिएँ, त्यो पनि असाध्य राम्रो भयो। अपराध भन्ने टेलिसिरियल टेलिफिल्म थियो, जसमा हुन त पछि पनि मैले उहाँहरूलाई ल्याएँ अशोक शर्मा, अपराध भन्नेमा असाध्य राम्रो रेस्पोन्स पाएको थियो। अनि मैले साँच्चै भन्नुपर्दाखेरि टेलिभिजनमा र टेलिभिजन बाहिर रहेर टेलिफिल्म टेलिभिजनको लागि पहिलो पहिलो कुराहरू केही गर्न पाएँ, जस्तो चाहिँ मैले हास्य टेलिसिरियल अप चाहिँ हत्तेरिका भन्ने एक भागको थियो, त्यो उज्जवल घिमिरे किशन शर्माहरूलाई राखेर बनाएको थिएँ मैले। त्यो रातभरि सुटिङ गरेर देखाएको थिएँ। अनि टेलिनाटक पनि मैले गरेको थिएँ पहिलोचोटि, त्यो नाटकैलाई चाहिँ स्टुडियोमा खिचेर त्यसरी पनि देखाएको थिएँ। यसरी टेलिभिजनमा मैले थुप्रै चिज पहिलो पहिलोचोटि गर्ने अवसर पाएँ। मैले त्यहाँ टेलिभिजनमा रहेर प्रश्नोत्तर भन्ने कार्यक्रम, लाइभ कार्यक्रमहरू पनि सञ्चालन गर्थेँ। यसरी धेरै कुराहरू मैले गर्न पाएँ, सिक्न पाएँ भन्छु, अझ गर्न पाएँ भन्दाखेरि मैले सिक्न पाएँ। पक्कै पनि हामी यो हजुरले भन्नुभएको एक दुईवटाको बारेमा अलिकति विस्तृतमा कुरा गरौँला। तर पहिला मलाई एउटा के सोध्नु मलाई भने, जस्तै नाटक गरिरहनु भएको थियो, नाटकमा त दर्शक अलिकति डिस्टेन्स हुन्छ नि, अब एक्टर र दर्शकको अलिकति टाढा हुन्छ दर्शक, तर टेलिभिजनमा आइसकेपछि त क्यामेराले त जुम गरेर एकदमै नजिकै देखाइदिन्छ नि, त्यो त फरक थियो होला नि होइन, त्यो एक्सप्रेसनहरूमा फरक, त्यो त्यो कस्तो फरक हुन्थ्यो सुरु सुरुमा, त्यो अलिकति एडजस्ट गर्न कसरी गर्नुभयो, एक्टिङको मेथड पनि त फरक हुनु पर्थ्यो होला है। कलाकारहरूको मिडिया भन्छन् क्या, माध्यम भन्छ, नाटकमा कलाकार स्टेजमा गइसकेपछि त्यहाँ कसैले कन्ट्रोल गर्ने कुरै भएन। त्यहाँ तपाईँले ओभर एक्टिङ गरोस् वा जे गरोस्, अब हामी नाटकमा कमेडी नाटकमा त झन् त्यहाँ स्टेजमा दर्शकहरूले वा केही थपडी बजाए पनि झन् बढी उत्साहित भएर केही बढी नै कुरा कामहरू गर्थ्यौँ। अलिक ओभर एक्टिङ पनि हुन्छ, भोइस थ्रोहरू पनि बढी नै हुन्छ होइन, लाउड हुन्छ, हाम्रो एक्टिङ पनि लाउड हुन्छ निश्चित रूपमा। तर फिल्ममा फिल्ममा चाहिँ एक्टिङ डाइरेक्टरको माध्यम हो, त्यही हुनाले डाइरेक्टरले गर्न चाहेको चिजहरूलाई हामीले गर्नुपर्ने हुन्छ र यो टेक्निकल एक्टिङ गर्नुपर्ने हुन्छ। जस्तो भन्नुहोस् न, अब क्लोजअपमा लिइरहेछ, त्यो क्लोजअपमा आफ्नो भाव भङ्गिमाबाट मात्रै भन्नुपर्ने हुन्छ सबै कुराहरू,
त्यही हुनाले तपाईँले आफ्नो घेराभन्दा त्यहाँ त चिनो पनि लगाइदिया हुन्छ कतिपय ठाउँहरूमा, त्यो चिनोमा पुगेर डाइरेक्ट बोल्नुपर्ने अथवा डाइरेक्ट बोल्दै गएर चिनोमा पुगेर एन्ड गर्नुपर्ने विभिन्न कुराहरू हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। हजुर प्लिज। यो धेरै वर्ष अगाडि हो, 1942 लभ स्टोरी चाहिँ इन्डियामा सुटिङ भइरहेको थियो। त्यो सुटिङ गर्ने क्रममा म बम्बईमा हामी परिवारै थियौँ र त्यहाँ त्यसको क्यामराम्यान चाहिँ हाम्रो विनोद प्रधान, निकै नामो पपुलर चाहिँ सिनेमाटोग्राफर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्थ्यो र उहाँले ल जाउँ सुटिङ हेर्न जाउँ मेरो मैले गर्ने सुटिङ भनेर जा लानुभयो। मनिषा कोइरालाको सिन थियो, निकै लामो भर्याङ थियो माथिबाट। त्यहाँ त्यो मनिषाजी त्यो माथिबाट म त्यो डाइरेक्ट प्रत्यक्ष सुटिङ हेरिरहेको थिएँ कि, म खालि उदाहरण मात्रै भएँ मैले तपाईँलाई, आफ्नो नेपालको मैले भनिनँ। त्यो सुटिङ माथिबाट एउटा चिठी हेर्दै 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 तलसम्म आउँदाखेरि अनि त्यो चिठी चट्ट झार्नु पर्थ्यो, त्यति सर्ट थियो। तर त्यति सर्ट कति टेक भयो तपाईँलाई थाहा छ? 39 टेक, 39 टेक। भनेको ठाउँबाट हिँडेर आउनु पर्थ्यो, त्यो लाइटलाई लिँदै आउनु पर्थ्यो, त्यो त्यो चिठीले अलिकति पनि अनुहारलाई ढाक्नु हुँदैन थियो, जहाँ राख्नुपर्ने त्यो राखेर आउनु पर्थ्यो। त्यो कति चाहिँ अप्ठ्यारो थियो। मैले त्यही कारणले टेक्निकल एक्टिङ गर्नुपर्छ यसमा, त यो यो किसिमको चाहिँ एक्टिङ फिल्म टेलिफिल्ममा हुन्छ पक्कै पनि। हुन त गाह्रो दुवै उसमा गाह्रो होला, सजिलो पनि दुवैमा सजिलो होला है, प्लस माइनस दुइटैकै होला। होइन यसमा यसकारण गाह्रो छ कि रिहर्सलै तपाईँको महिनौ दिन गर्नुपर्छ थिएटरको लागि, पाठ कण्ठ गर्नु पर्यो हो, रिहर्सल गर्नु पर्यो महिनौ दिन। यसमा हामी महिनौ दिन रिहर्सल गर्दैनौँ, हामी स्पटमै गएर जे गर्नुपर्छ तिनै गर्छ। तर आजकल वर्कसप भनेर पनि चलाउँछन् मान्छेहरू। हजुर, यो अहिले अहिलेको बारेमा अहिले हामी अहिले एकछिनमा कुरा गरौँला। हजुरलाई मलाई सोध्न मन लागेको चाहिँ चक्रव्यू, चक्रव्यू कसरी सुरु भयो? किनभने चक्रव्यूले त अङ्ग्रेजीमा भन्छ नि फेदर अन यो क्याप भनेर, अर्को एउटा तपाईँको एउटा उचाइलाई अझ माथि पुर्यायो भनौँ न चक्रव्यूले। निश्चित रूपमा चक्रव्यू हो एउटा यस्तो टेलिसिरियल बन्यो, त्यो त्यति पपुलारिटी मैले पनि सोचेको थिइनँ। चक्रव्यूह त एउटा मलाई रहर लाग्यो, एउटा चाहिँ एउटा सब्जेक्टमा फिल्म टेलिफिल्म बनाऊ सिरियल बनाऊ भनेर, र मैले यसको यसको लागि लेख्नको लागि हाम्रो अहिले त प्रख्यात हुनुहुन्छ उहाँ अविनाश श्रेष्ठ साहित्यकार, उहाँलाई बोलाएँ र यो मेरो स्टोरी हो, यो स्टोरीमा तपाईँले लेख्नुहोस् भनेर पठाएँ। उहाँले लेख्नुभयो, फेरि हामी डिस्कसन गऱ्यौँ, फेरि लेख्यौँ, फेरि डिस्कसन गऱ्यौँ, फेरि लेख्यौँ, यसरी लेख्यौँ। र यसलाई धेरै लामो पनि नबनाऊ, 12 एपिसोडको बनाऊ भनेर हामीले सोच्यौँ। हजुर, त्यो त्यो स्टोरी चाहिँ कसरी आएको थियो? पहिल्यै तपाईँले सोचिसक्नु भएको थियो स्टोरी चाहिँ यस्तो खालको बनाउँछु भनेर? हो, स्टोरी चाहिँ मैले पहिला नै सोचेको थिएँ, शीर्षक पनि मैले सोचिरहेको थिएँ चक्रव्यूह भनेर। तर अब यो यो हामीले स्क्रिप्ट राइटिङमा चाहिँ धेरै समय चाहिँ बितायौँ। हजुर, अनि अब यसको पात्रको लागि पात्र चयन गर्नु पनि एउटा गहन कुरा हो। हेर्नुहोस् अनि मैले किन भन्नु, त्यो त्यो आफा भन्ने क्यारेक्टर एउटा यस्तो क्यारेक्टर चाहिएको थियो। हजुर, त्यो त्यो मैले लेख्दैखेरि अशोक शर्मालाई सोचेरै लेखेँ। त्यति बेला उसको चाहिँ त्यो मैले अपराधमा खेलाइसकेका थिएँ, त्यो अपराधमा खेलाउँदा खेलाउँदै साँच्चै भन्ने भने अशोक शर्मा मेरो चाहिँ जेहेनमा परिसकेको थियो कि यो क्यारेक्टर मैले चाहिँ पछि एउटा गजबको सिरियलमा प्रोजेक्ट गर्छु। त्यही हुनाले दीपक थापा भन्ने क्यारेक्टरलाई मैले सोचेरै त्यो किसिमको प्रोजेक्सन गर्नुपर्छ भनेर नै उहाँलाई लेखेँ। र नभन्दै दीपक थापा भन्ने क्यारेक्टर त्यति बेला अशोक शर्मा, त्यो त्यो सिरियलले तपाईँको मलाई याद छ 45 सालमा भुइँचालो गयो नि, भुइँचालो जाँदाखेरि यहाँ हामी थुप्रै कलाकारहरू थुप्रै स्टारहरू त्यति बेलाका सम्पूर्ण स्टारहरू उत्रिया थियौँ, तर सबभन्दा बढी क्रेज चाहिँ अशोक शर्माको थियो त्यो त्यहाँ त्यो उसमा जाँदाखेरि। ए कुरा त्यो त्यो हामीले राहत माग्न गएको थियौँ नि, हजुर हजुर,
त्यो जाँदाखेरि सडकमा सबभन्दा क्रेज उसको बढी देखियो। त त्यो किसिमबाट त मैले भन्न खोजेको के भने त्यो चक्रव्यूह आउने भएपछि सडक सुनसान हुन्थ्यो त्यति बेला त्यो त्यो टाइममा मान्छेहरू, किनभने सबैका टेलिभिजन पनि थिएन, टेलिभिजन भएको ठाउँमा पुग्नुपर्ने हुन्थ्यो, त्यही हुनाले त्यो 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 किसिमको वातावरण बन्यो, त्यो त्यो सिरियल त्यसरी नै अगाडि बढ्यो। सायद यो त्यतिखेरको यस्तो सिरियल्सहरूले गर्दाखेरि नै होला, ताकि हामीलाई पनि अहिलेसम्म त्यो एकदम हुन्छ नि गर्व लाभ गर्न लागेको हामीले सम्झिँदाखेरि, अहिले कतिजनाले पहिलाको क्यारेक्टर्सहरू सम्झिँदै हुनुहुन्छ क्या, यहाँ यहाँ टाढाको बस्तीको काजी बाह्र जुठे भनेर ह्यारी रक सम्झिँदै हुनुहुन्छ, त्यतिखेरको अहिलेसम्म सम्झिँदै हुनुहुन्छ भनेपछि त कस्तो प्रभाव पारेको होला त। हो, निश्चित रूपमा म जहाँ पनि जान्छु, हेर्नुहोस् म विदेशमा जाँदाखेरि वा अरू अन्त जाँदाखेरि त्यो उहाँहरू सोध्नुहुन्छ अब कहिलेकाहीँ, या अब अहिले युट्युबहरू आउँदाखेरि खोइ त त्यो चक्रव्यूह र टाढाको बस्ती युट्युबमा छैन थुप्रैले त्यही हो, त्यो त्यो छैन पनि, अब छैन किन भन्नु होला भनेदेखि त्यो चाहिँ सबै नेपाल टेलिभिजनको प्रोजेक्ट के अरे प्रपर्टी हो, त्यो मेरो आफ्नो प्रपर्टी होइन। र नेपाल टेलिभिजनले पनि के गर्यो भन्नु होला, त्यति बेलाको त्यति बेला हामीले त्यो चाहिँ युमेटिक हजुर हाइभ्यान भन्ने हुन्छ, त्यो युमेटिक हाइभ्यानमा खिचिएको थियो, त्यो उहाँहरूले अहिले पनि त्यसलाई डिजिटाइज गर्नुभएको छैन, त्यो अहिले युमेटिक हाइभ्यान भन्ने नै छैन अहिले साँच्चै भन्ने पनि, तर त्यो गर्न सकिन्थ्यो, त्यो गर्नु भए पनि छैन र त्यो राख्नु भए पनि छैन। त्यसले गर्दाखेरि मैले एक दुईचोटि चाहिँ कुराकानी गरेँ, तर अब सधैँ गएर आफ्नै प्रपर्टी होइन, गर्न मिल्छ। अहिले तपाईँको टेक्नोलोजी यस्तो भइसक्यो कि तपाईँको पहिला हामीले जुन चाहिँ खिच्थ्यौँ नि, जस्तै बेटा क्याममा अथवा त्योभन्दा अगाडिको युमेटिकमा खिच्नेहरू, त्यसलाई पनि डिजिटाइज गरेर 4Kसम्म बनाउनु मिल्छ क्या, त्यसलाई त्यो सफ्टवेयरले बनाइन्छ। हो, मैले मैले पनि भने उहाँहरूलाई, किनभने नेपाल टेलिभिजनमा थुप्रै प्रपर्टी थुप्रै सिरियल्सहरू छन्, थुप्रै यस्ता चिजहरू छन् जो चाहिँ पछि देखाउनु पर्ने हुन्छ, देखाउँदाखेरि मिठो लाग्छ, राम्रो लाग्छ, दर्शकहरूको चाहना पनि हुन्छ, पुरा हुन्छ, तर खोइ अब सायद कसै न कसैले बाटो पुरा होला त्यो, तर अहिलेको स्थितिमा चाहिँ यो चक्रव्यूह टाढाको बस्ती कुनै पनि सिरियल छैन, र टाढाको बस्ती पनि असाध्यै राम्रो भयो। हेर्नुहोस् चक्रव्यूह पपुलर भएपछि त हजुरलाई प्रेसर पर्यो होला नि, ओहो अब त मैले अझ राम्रो गर्नुपर्छ, मान्छेहरूले अझ राम्रो एक्सपेक्ट गर्छ मबाट भन्ने त्यस्तो भयो होला नि। निश्चित रूपमा नि त्यो एकदमै मलाई चाहिँ त्यो प्रेसर त पर्यो नि, किनभने मलाई पनि त्यो प्रेसर टेलिभिजनको हाई अथोरिटीबाट पनि पर्यो, त यस्तो किसिमको बनाउनु पर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने चिजहरूमा, त्यही हुनाले टाढाको बस्ती बनाउँदाखेरि पनि मैले त्यही किसिम, अब किनभने चक्रव्यूह एउटा सहरी वातावरणमा थियो, हजुर, एउटा चाहिँ कलेजको वातावरणमा थियो भने टाढाको बस्ती चाहिँ एउटा शोषण अन्याय अत्याचार तत्कालीन अवस्थामा, हुन त अहिले पनि छ त्यो नभए होइन, भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो गाउँमा गएर, अब गाउँ गाउँ भन्नाले धेरै टाढा पनि जान नसक्ने, यो इचङ्गु नारायण नै गाउँ नै थियो त्यो साँच्चै भन्ने भने हाम्रो त्यति बेला, र त्यहाँ गएर मैले सम्पूर्ण सुटिङ इचङ्गु नारायणमै गरेको हुँ, त्यो टाढाको बस्ती, र टाढाको बस्तीमा पनि जुन मैले चक्रव्यूहमा चाहिँ क्यारेक्टरहरू थिएँ त्यो मैले दोहोऱ्याएको छु त्यहाँ, त्यही दीपक थापालाई जुठेको रूपमा, अनि त्यहाँको हाम्रो चाहिँ रमेश बुढा थोकीलाई काजीबाको रूपमा मैले त्यहाँ दोहोऱ्याएको छु त्यो उसमा। यहाँ मुक्तिनाथ श्रेष्ठले भन्दै हुनुहुन्छ, आई स्टिल रिकल द चक्रव्यूह टेलिफिल्म एट माई चाइल्डहुड, अरूको घरमा गएर हेर्थेँ राति राति, ब्याकग्राउन्ड म्युजिक नै खतरा थियो भन्दै हुनुहुन्छ। हो, चक्रव्यूहको पनि टाढाको बस्ती पनि ब्याकग्राउन्ड म्युजिक, टाढाको बस्तीको पनि अहिले साथीभाइहरूले भन्छन् त्यो काजीबा आउँदाखेरिको जुन चाहिँ ब्याकग्राउन्ड म्युजिक छ त्यो एउटा चाहिँ अनौठो किसिमको थियो भन्छन् साथीभाइहरूले। त्यतिखेर निकै मेहनत गर्नु परेको थियो होला नि, त्यो हरेक चिजलाई याद गर्नु पर्यो है। होइन, त्यतिखेर बहुत गाह्रो पनि थियो, अब तपाईँलाई चक्रव्यूहको त म भन्छु, चक्रव्यूह पछि टाढाको बस्ती बनाउँदाखेरि टेलिभिजनबाट पनि केही कुराहरूमा मलाई अलिकति अप्ठ्यारो पारेको थियो, उदाहरणको निम्ति मैले टाढाको बस्ती बनाइसकेपछि 4-5-6 भाग एडिट गरेर मैले चाहिँ निरसाजीलाई यो चाहिँ सेन्सर भन्ने हुन्छ नि त्यो सेन्सर गर्नुपर्छ भनेर, यो चाहिँ तपाईँले नै हेरेर मात्रै पठाउनु होला भनेर भनेको थिएँ, तर उहाँले हेर्नु भएन, नहेरेर पठाइयो, त्यो नहेरेर पठाइसकेपछि पछि एक दिन तपाईँको, अब म त्यो त्यो विषयमा प्रवेश गरेँ हजुर प्लिज, एक दिन म अभियान मेरो संस्था
पछिल्लो संस्था अभियानमा बसिरहेको थिएँ, साथी भाइहरूसँग गफ गरेर बसिरहेको थिएँ र रमेश बुढा थुकेजी टेलिभिजन पुगेर आउनु भएको छ, यत्रो मुख लिएर आउनुभयो र भन्नुभयो मलाई त निरसाजीले यस्तो झपार्नुभयो, यति गाली गर्नुभयो, त्यो चाहिँ आज टाढाको बस्ती हेरेर भनेर भन्नुभयो। अनि मलाई त के विषय यस्तो गाली गर्नुपर्ने विषय होइन, र म गएँ टेलिभिजनमा गएर उहाँको क्याबिनमा छिरेर उहाँलाई, फेरि मलाई केही पनि भन्नु भएन, जब निर्देशक म, उहाँ त एउटा चाहिँ कलाकार मात्रै हो, गाली गर्नुपर्ने त मलाई गाली गर्नुपर्ने। अनि मैले चाहिँ यसो सोचेँ के को लागि मैले भने किन रमेश बुढा थुकेजीलाई गाली गरेर चाहिँ तपाईँले गर्नुभएको रहेछ, अँ त्यो त्यो उसमा त्यो चाहिँ के अरे अलि अश्लील किसिमको रहेछ नि तपाईँको चाहिँ के अरे दृश्य, कहाँनिर अश्लील भयो अब त्यहाँ एउटा हातपात गर्ने सिन त्यहाँ के थियो भन्नु होला भनेदेखि कतिपय दर्शकहरूलाई थाहा छ, त्यो एउटा शोषणको पराकाष्ठ देखाएको थियो। त्यो कसरी भन्नु होला भनेदेखि हाम्रो रामचन्द्र अधिकारी एउटा दमाईको क्यारेक्टर थियो, उनको छोरी देवी भन्ने एकजना पात्र कलाकार हुनुहुन्थ्यो, उहाँले खेल्थ्यो त काजीबाले के भन्ने अब त्यहाँ दलित भनेर छुन चाहिँ उनीहरूले खान उदिएको खाना पनि नहुने छुन पनि नहुने, त दलितको छोरीलाई चाहिँ आँखा गाडेर हातपात गर्न खोज्ने, त्यो हातपात मात्रै गर्न खोज्ने दृश्य थियो, त्यहाँ कुनै किसिमको अश्लीलता थिएन क्या, त्यो देखाउन खोजेका थिए, त त्यो दृश्यमाथि उहाँले अश्लील भनेर भन्नुभयो। अनि मैले सोधेँ आफैले हेर्नुभयो, होइन मलाई अहिले फोन गरे भनेर भन्नु, अनि आफैले हेर्नु भएको छैन त्यो एकचोटि हेर्नुहोस्, मलाई यहाँसम्म थाहा छ नेपाल टेलिभिजनमा म रहेर काम गरिसकेका छु, त्यो नेपाल टेलिभिजनमा त्यति बेला एउटा चुरोटको विज्ञापन आउँथ्यो, त्यहाँ चाहिँ यस्तै किसिमबाट एउटा घोडा चढेर आउँथ्यो र एउटा केटीमाथि हातपात गर्न खोज्थ्यो र बचाउन एउटा मान्छे आएपछि अनि गोर्खा चुरोट भनेर एउटा विज्ञापन आउँथ्यो क्या, त्यस्तै एउटा कोका कोलाको विज्ञापन आउँथ्यो, खालि यो सिङ्गल पिसमा तर सबै देखिने किसिमको एउटा चाहिँ त्यो स्किङ गरेको, अब त्यस्तो दृश्य पनि छैन म कहाँ, त्यस्तो किसिमको अश्लीलता पनि छैन, कसरी अश्लील भयो भनेर भने हरिहरूले भने भनेर भन्नुभयो क्या, भरे त्यो अश्लील ठल्यो। मैले भन्न खोजेको थिएँ के भन्नु भनेदेखि त्यो त्यो किसिमको वातावरण भयो, एकचोटि एकचोटि एकजना सेन्सर कमिटीले के भनेको थियो, त्यहाँ हँसिया हँसियाले काजीबालाई त्यो हँसिया देखिस् यसले ठुङ्ग्याउँछु भने त्यो एउटाले परिभाषा के लाउनु भएको थियो, हँसिया हँसिया भन्ना साथ कम्युनिजम, कहाँ कम्युनिजमको यो देखाउनु हेर्नुहोस् है, त्यस्तो कुरा पनि त्यहाँ आज भनेपछि त्यस्ता कुराहरू पनि नआउने होइन, आउँछ। मैले यही सोध्न थिएँ काम गर्न त्यतिखेर त गाह्रै थियो होला नि हजुरलाई, ओए त्यति साह्रो गाह्रो पनि भएन, गाह्रो यस निमित्त भएन कि निरसाजीले एउटा त्यहाँ टेलिभिजनमा भएभरका सबैले निरसाजीको गाली खानु भएको थियो मैले बाहेक, अब के भन्नु यसलाई, एउटा अनौठो एउटा वासुदेवमा वासुदेवको सुटिङ थियो, हजुर हजुर वासुदेवको सुटिङको एउटा गीतको उसमा एउटा कन्टिन्युटीमा एउटा क्याप थियो मेरो, त्यो गीतमा त्यो कन्टिन्युटीको क्याप मसँग थिएन, ड्रेसम्यानले पनि ल्याएन, त्यसपछि निशा रिसाउनु भयो, रिसाएर डाइरेक्ट मलाई केही भन्नु भएन, प्रेम उपाध्यायहरूम्यान प्रेम आकाशमा सुट गर भन्नुभयो, मलाई पनि मदेखि रिसाएको त मैले थाहा पाएँ, म त्यति बेला भर्खर भर्खरको जोस आएको, मलाई चाहिँ फिल्म सिल्म खेल्नु छैन केही गर्नु छैन भनेर लुगा सुगा च्यासुत पारेर क्यामेरा समाते ढुङ्गाले हाने म हिँडेँ फन फन्थेँ, बुझ्नुभयो सायद त्यसैको प्रभाव हो कि क्या हो, जिन्दगीमा निरसाजीले मलाई गाली, कहिले मैले जबकि त्यहाँ सेकेन्ड म्यान निरसाजीको सेकेन्ड म्यानले पनि नराम्ररी झापड खानु भएको थियो, तर कहिले पनि मैले खानु परेन, त यो एउटा चाहिँ आफैमा एउटा अनौठो किसिमको घटना पनि घटेको छ। त्यतिखेर मलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या, जस्तै अघि हामीले जातवादको कुरा गऱ्यौँ त्यतिखेर देखाउनु भएको थियो हजुरहरूले, त त्यो टेलिसिरियलबाट त्यतिखेरै कुराहरू उठाउनु भएको थियो जस्तो अहिले आइरहेछ, अहिले कुरा गर्छ मान्छेहरू होइन, तर यो त
झन्डै 43-44-45 सालतिर होला होइन, 44-45 सालतिर हजुर भनेपछि 30 वर्ष अगाडि नै कुरा उठाउनु भएको थियो। त्यतिखेर त्यो उठाउँदाखेरि मान्छेहरूले बाहिरको चाहिँ भन्थ्यो होला नि त्यस्तो कुरा गर्नु हुँदैन भनेर, त्यस्तोहरू आउँथ्यो समाजमा? त्यसरी आउँदैन थियो, त्यस्तो हामीलाई कुनै किसिमको प्रेसर अथवा उता आएन, बरु उल्टै वाहवाही गरे मान्छेहरूले, त्यो सब्जेक्टलाई उठायो तिमीहरूले, किनभने हामीले चाहेको नै त्यो थियो के, यस्तो सब्जेक्ट शोषण अन्याय अत्याचार जातवाद माथिको सब्जेक्टहरू त्यति साह्रो बनाए पनि थिएन, त्यो बनिए पनि त्यति रोचक किसिमबाट बनेको थिएन। अब यो त एक यो त आफैमा एक किसिमको रोचक किसिमबाट हामीले उठान गरेका थियौँ होइन, त्यसमा त्यसमा क्यारेक्टर फेरि अर्को विधवी क्यारेक्टर पनि थियो, त्यो विधवाले पनि बिहे गर्नुपर्छ भन्ने क्यारेक्टर पनि हामीले त्यहाँ इस्टाब्लिस गरेका थियौँ। त यी विविध कुराहरूलाई हामीले त्यो टाढाको बस्तीमा एउटा बस्ती जो चाहिँ टाढा छ देशबाट, त्यो त्यो चाहिँ हाम्रो राजधानीबाट धेरै टाढा छ वा सरकारबाट धेरै टाढा छ, हाम्रो नजरबाट धेरै टाढा छ, त्यो भन्न खोजिया हो त्यो। ए यो यसलाई चाहिँ एक्चुअली हजुरले फेरि एनटिभीमा गएर यसलाई अब इन्टरनेटमा राख्ने व्यवस्था गर्नु पर्यो, यो टाढाको बस्ती चक्रव्यू यिनीहरूलाई। म कोसिस चाहिँ गर्छु, कोसिस गर्छु, मलाई धेरै साथीभाइहरूको फ्यानहरूको पत्रकार मित्रहरूको प्रेसर दबाब अनुरोध आएको छ, पक्कै पनि म फेरि पनि गर्नु हजुर। दाइ अब फिल्मी यात्राको कुरा गरौँ, त्यसपछि यता टेलिभिजन हुँदाहुँदै यता फिल्मतिर पनि त अफरहरू आइरहेको थियो होला, फिल्महरू बन्ने अलिकति बढ्दै थियो प्राइभेट सेक्टरबाट हो, त्यही कारणले पनि मैले टेलिभिजन छोड्नु परेको पहिलो कारण चाहिँ त्यो पनि हो। म फिल्म गरिरहेको थिएँ त्यही बेला मायाप्रतिमा मैले खेल्ने मैले पाएँ अवसर पाउने भएँ, भएपछि म टेलिभिजनमा बसेर टेलिभिजनमा जाहिर खाएर टेलिभिजनमा हाजिर गरेर मैले त्यो खेल्ने वातावरण त हुँदै हुँदैन थियो, हजुर सक्दै सक्दिनँ थिएँ, त्यही कारणले गर्दाखेरि मैले टेलिभिजनलाई सल्लाहबाट नै मैले राजीनामा दिएर, जबकि साँच्चै भने टेलिभिजनको ठुलो गुण छ ममाथि, ममाथि ठुलो चाहिँ लगानी पनि छ, किनभने त्यो हेर्दै हुनुहुन्छ दिपेश शो साथमा दिएको, त्यही कारणले मैले रिक्वेस्ट गरेरै मैले चाहिँ म टेलिभिजनको लागि प्रोग्राम प्रड्युस गर्छु नै गरिरहन्छु तर बाहिर बसेर गर्छु भनेर मैले राइनामा दिएर निक्ल्याउँ। निश्चित रूपमा मैले बाहिर बसेर पनि मैले टेलिफिल्महरू बनाउँदै गरेँ, त्यसपछि मैले पहिलोचोटि यो जासुसी टाइपको टेलिफिल्म मार्सल भन्ने पनि गरेँ हजुर टेलिभिजनकै लागि, त्यो धेरै लामो त थिएन, 6 एपिसोडको थियो चाहिँ, त्यसपछि अँध्यारो उज्यालो भन्ने पनि गरेँ, त्यो पनि धेरै लामो गएन हजुर। त्यतिखेर तर यो टेलिभिजन छोड्नुलाई त ठुलो डिसिजन थियो होला नि, अब महिनै पछि जागिर तलब आइरहेको थियो, हजुरले भन्नुभयो जस्तो अफिसियल लेभल थियो, त्यो छोडेर फिल्ममा के हुन्छ कसो हुन्छ थाहा नभएको ठुलै डिसिजन थियो होला नि है? हो तर म एक किसिमको अलिक शङ्का मान्छे पनि शङ्का मान्छे पनि थिएँ, अलिकति अलिक अचम्मको मान्छे थिएँ म वास्तवमा, अहिले अलि व्यवहारिक भाज जस्तो लाग्छ, त्यति बेला त्यति व्यवहारिक हुन हुँदैन थिएँ म, भोलि के होला के होला, अब आजको जे छ त्यो त्यसैमा विश्वास गर्थेँ, अलिअलि बढी रिसा पनि थिएँ, तपाईँले सुन्नुभएको पनि होला मैले अलिकति धेरै ठाउँमा धेरैजनालाई हात पनि हाल्न पुगेको थिएँ, त्यो मेरो गलत डिसिजन पनि थियो होला, त्यस्तो कुराहरू पनि भएको थियो, त्यो नभए होइन अलिकति रिसा किसिमको अलिक शङ्का प्रवृत्तिको पनि भएको कारणले पनि हुनसक्छ। अहिले चाहिँ त्यो सङ्क अहिले घटेको पनि छ, रिस पनि हटेको पनि छ घटेको पनि छ, त अब त्यही कारणले गर्दाखेरि मलाई के त्यो सोचेँ मैले खेल्न त खेलिसकेको थिएँ, तर पनि अब बिएस थापा जस्तो मान्छेको निर्देशनमा खेल्न पाउनु भने चान्सुन कुरो थिएन त्यति बेला, होइन ठुलो अनुभवी निर्देशक माइती घर कान्छी जस्तो बनाइसकेको चलचित्र बनाइसकेको निर्देशकको निर्देशनमा काम गर्नु भने चान्चुने कुरो होइन, त्यो अफरलाई मैले चाहिँ सारी स्वीकारेँ र मैले चटक्कै छोडेर त्यतातिर लागेँ। त्यतिखेर अलिकति घमण्ड पनि आयो किनभने त्यत्रो सक्सेसफुल हुनुहुन्थ्यो, त्यो सक्सेसफुल आफू मात्र नभएर तपाईँले त्यतिखेर सुरवीर पण्डित, अशोक शर्मा, उज्जवल घिमिरे, रामचन्द्र अधिकारी जस्तो अरूहरूलाई पनि चान्स दिएर ल्याइसक्नु भएको थियो, त्यो अलिकति घमण्ड आउँदो रहेछ त्यस्तो भयो भने दाइ, मान्छेले चिन्थे बाटोमा हिँड्दा
घमण्ड चाहिँ त त्यति साह्रो ममा कहिले पनि रहेन, कुनै किसिमको घमण्ड पनि ममा आएन। हेर्नुहोस्, हुन त मान्छेले मेरो अनुहार हेरेर वा अथवा के हो मलाई कतिले घमण्डी एरोगेन्ट पनि भन्न भनेका थियो, भन्छन् पनि, अहिले पनि भन्छन् नभन्ने होइन। तर म अब घुलमिलै नभए मान्छेहरूसँग चाहिँ गएर सट्टै हात मिलाउन सक्दिनँ, ठ्याक्कै उनीहरूसँग घुलमिल हुन सक्दिनँ। त्यो जति मेरो चाहिँ आफ्नो परिधिका साथीहरू छन् तिनीहरूसँग म एकदमै त्यो सानो बच्चा आफूभन्दा धेरै कम उमेरको किन नहोस्, आफूभन्दा जेठो उमेरको किन नहोस्, सबैसँग त्यही किसिमको व्यवहार गर्छु, माया गर्छु, स्नेह गर्छु, आदर गर्छु, गर्नुपर्ने काम चाहिँ म गर्छु। त्यही हुनाले घमण्ड चाहिँ ममा कहिले पनि जन्मेन। हेर्नुहोस्, घमण्ड चाहिँ जन्मदैन जन्मेन भन्दा पनि हो, तर एउटा के भने होइन, ममा यतिको चाहिँ योग्यता, यतिको क्षमता छ भन्ने कुरा चाहिँ त्यो त्यसको लागि चाहिँ म गर्व गर्छु। त्यो गर्वलाई नै मान्छेहरूले घमण्ड भने कि त हजुर, त्यो गर्वलाई नै मान्छेहरूले घमण्ड भनेर सोचे कि त भनेको भने होइन, कतिपय मान्छेहरूले चाहिँ नचिनेसम्म हजुर र मसँग घुलमिल नभएसम्म घमण्डी नै भन्छन् जस्तो मलाई लाग्छ। तर म त्यो किसिमको प्रवृत्तिको मान्छे चाहिँ होइन, म पटक्कै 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 मलाई यो घमण्ड चाहिँ गर्दिनँ पनि, घमण्डी हुनु पनि छैन। मलाई एउटा यो एकछिन यो चलचित्र कुरा, त्यतिखेरको चलचित्र जुन चाहिँ प्रकारको चलचित्रहरू बन्थ्यो नि, अहिले फर्केर हेर्दा कस्तो लाग्छ दाइ? विजय पराजय तपाईँले नै खेल्नुभएको, कोसेली, गोठालो त तपाईँको आफ्नै वान अफ द फेभरेट होला होइन, गोठालो तपाईँले खेल्नुभएको मध्ये, सङ्कल्प धेरै खेल्नुभयो नि, तर धेरै भन्नाले पनि यति धेरै पनि गर्नु भएन, तपाईँले छान्नुहुन्थ्यो हो होइन। निश्चित रूपमा जस्तो चाहिँ कतिपय कुराहरू मैले राम्रो कुराहरू गर्नुपर्ने मिस गरेँ होला, अब फिल्म नखेल्दाखेरि हजुर कतिपय साथीभाइहरूले फिल्म बनाऊ भनेर साथमा आउँदाखेरि पनि मैले हुन्न पनि भने धेरै ठाउँमा धेरैचोटि, त अब फिल्म खेल्दाखेरि मलाई चाहिँ वातावरण चाहिन्थ्यो क्या तपाईँको, वातावरण नभएसम्म त्यो फिल्म खेल्न त्यति मजा आउँछ जस्तो मलाई लागेन कहिले पनि। त्यही हुनाले त्यो त्यो किसिमको वातावरण नभएसम्म म फिल्म खेल्न त्यति चाहिँ अगाडि लालायित पनि भइनँ पछि पछिल्लो समयमा गएर। जस्तो मायाप्रीतिमा तपाईँको कस्तो वातावरण भयो भने एउटा फ्यामिलीमा बसे जस्तो वातावरण भयो, त्यो बुढो बेस थापा एउटा बाउ जस्तो, एउटा निर्देशकले कस्तो भन्नुलाई भनेदेखि आफ्नो कलाकारहरूलाई के खायो के खाएन के गरिरहेछ, अझ के भन्थ्यो भने अब यो पर्दामा देखिने अनुहार फ्रेस हुनुपर्छ, फ्रेस हुनुको लागि त तिमीलाई टाइममा सुत्नु पर्यो, हजुर, राम्रो खाना खानु पर्यो, फ्रुट्सहरू युज गर्नु पर्यो, इत्यादि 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 कुराहरू हुँदैन हजुर। त्यो त्यो किसिमको सर्कमस्टान्सेसहरू त्यो पहिला पहिला थियो क्या, त्यो त्यो प्रड्युसर चाहिँ प्रड्युसर डिरेक्टरहरूबाट त्यो पाइरहन्थ्यो, पछिल्लो समयमा गएर चाहिँ त्यो औपचारिकतामा मात्रै सीमित भयो जस्तो मैले अनुभव गरेको छु। त्यो बेलाको निर्देशकहरू जस्तो राजेन्द्र सलाह कुनै निर्देशकै हुनुहुन्थेन, तर अभिन्न मित्र हुनुहुन्थ्यो, उहाँले नाटक साटक पनि गरिसक्नु भए, एउटा कवि हृदयको मान्छे, मैले के सोचेँ भन्नुलाई भनेदेखि उहाँले राम्रो नगरे पनि हामीले पनि सल्लाह दिन सक्छौँ, त्यति ठुलो सल्लाहको जरुरी परेन उहाँलाई, तर उहाँले राम्रै गर्नुभयो कुरा बुझ्नु नि त। यस्तो यस्तो किसिमको कुराहरू पनि भयो, जस्तो सङ्कल्प गर्दाखेरि पनि तपाईँले अघि सम्झाउनु भयो, अब एउटा कोसेली बिचमा कोसेली चाहिँ मैले तुलसी घिमिरेको नामैले गरेको, कोसेली अभिनय फिल्ममा चलचित्र गर्दाखेरि चाहिँ मैले किनभने त्योभन्दा अगाडि मैले विजय पराजय गर्ने भनेर ऊ गरिसकेका थिएँ, सँगसँगै जुझ्ने पनि थियो, जुझ्यो पनि पछि, त्यो कोसेली चाहिँ मैले तुलसी घिमिरे निर्देशक, त्यति राम्रो निर्देशक, उहाँको उहाँको निर्देशक प्रतिभाबाट म चाहिँ एकदमै प्रभावित भइसकेको मान्छे, त्यसले उहाँकै लागि भनेर निर्देशक चाहिँ चलचित्र खेलाउँ। पछि पनि मलाई अब यो चिनो भन्ने फिल्ममा मेन भिलेनको चाहिँ अफर पनि आएको हाम्रो सुनिल दाइको, तर मैले हजुर सुनिल थापा त बम्बेमै हुनुहुन्थ्यो त्यति बेला, त्यति बेला छान्ने क्रमहरू थुप्रै भइसकेको थियो कि यहाँ, अनि मलाई त्यसपछि मैले मेरो चाहिँ के थियो भनेर नि भर्खर विजय पराजय भर्खर कोसेली तुलसी घिमिरे आफैले पनि भन्नुभयो हिरो भएर आमा उसले नेगेटिभ खेल्दाखेरि अलि मेरो फिल्ममा असर पार्ला कि भनेर पनि भन्नुभयो, मैले पनि आफैले पनि त्यही सोचेँ र खेलिनँ,
पछि अर्जुनजन साईलाई पनि त्यो अफर भएको थियो, उहाँले पनि के कारणले खेल्नु भएन, त्यसपछि आएर अनि सुनिल थापाजीलाई भन्नुभयो, सुनिल थापालाई त झन् बढी योग्य देखिनुभयो त्यसमा, सात दिनै राम्रो गर्नुभएको त यही किसिमबाट अगाडि हामी चाहिँ अगाडि बढ। तर अब त्यो त्यसमा त्यो नखेले पनि चिनोमा त्यो चाहिँ फेरि निर्माताको बाध्य भएर मैले एउटा सानो सिन बुढा भएर खेलेको छु, त्यसमा एउटा सानो एक टुक्रा छ बुढो भएर सकेसम्म नचिनियोस् भनेर नि मैले जुङ्गा सुँगा तार्दै अलिक बुढो भएर खेलाएको छु त्यसमा। त्यो चाहिँ के भने त्यो तिमीले मतलब मेरो अरू अफर टुक्रा हो, त्यो गेस्ट रोल भए पनि खेल्नुपर्छ भनेर भने उनीहरूले विष्णु गोपाल श्रेष्ठ मैले नै भन्न नसकेर त्यो चाहिँ मैले त्यो मैले खेल्नु पर्यो। हजुर, यहाँ एकजना हाम्रो उहाँको अब नाम त थाहा छैन, सुकेको गीतहरू भन्दै हुनुहुन्छ, माया प्रीति कोसेली चिनो विजय पराजय सङ्कल्प राको गोठालोहरूको अडियो क्यासेट मसँग अझै सुरक्षित छन् अरे। यहाँ अर्को एकजना हुनुहुन्छ, हजुर बादलको चाहिँ छैन भनेर अघि भन्दै हुनुहुन्थ्यो उहाँले, यहाँ टिबेटन बेल्जियमबाट यहाँ टिबेटन एकजनाले हेर्दै हुनुहुन्छ अरे, उहाँले यहाँ सम्झिनु भएको हजुरलाई याद छ कि छैन, कृष्ण मल्ल हजुरले चाहिँ स्वयम्बुको उसमा यो भर्याङमा पुलिसको युनिफर्ममा सुट गर्दै हुनुहुन्थ्यो अरे, त्यतिखेर उहाँ चाहिँ बच्चा भएर म त्यही एरियामा खेल्दै थिएँ भनेर सम्झिँदै हुनुहुन्छ। ए होला होला, कुन चाहिँ फिल्मको मैले बिर्सेँ, हजुर मैले पुलिसको अभिनय गरेको चाहिँ सायद उसमा होला, विजय पराजय होला, जहाँ हजुर मैले पुलिसको अभिनय गरेको चाहिँ त्यति बेला सायद बादलको कुरा आयो, बादल त अहिले युट्युबमा पनि हेर्न पाइन्छ होला। ए हजुर, बादल चाहिँ कसरी भयो त्यो चाहिँ, अब आफ्नो डिरेक्सन अलिकति ढिलो मुभीमा हात हाल्नु भयो भन्दा भन्दा हुन्छ मैले कि कुरिरहनु भएको थियो? बादल चाहिँ हाम्रो एकजना गगन बिराई हुनुहुन्थ्यो साथी, उहाँले लौ फिल्म बनाऊ भनेर भन्नुभयो, र बादल मुभीको पनि एउटा छुट्टै कहानी छ हेर्नुहोस् है, सङ्कल्प योभन्दा अगाडि त्यसमा गगन बिराई पनि युवक हुनुभएको हुनाले उहाँले अनि त्यो सङ्कल्प पछाडि बादल एउटा बनाऊ त ल हामी ल निर्देशन पनि गरौँ भनेर भन्नुभयो, ल मैले हुन्छ निर्देशन पनि गराउनु, मैले टेलिफिल्म त्यतिको हुन त मलाई निर्देशनको रूपमा निर्देशकको रूपमा धेरै ठाउँबाट अफर आएको थियो, मैले कहिले पनि गरिनँ निर्देशकको रूपमा, त्यहाँ चाहिँ अब आफ्नो लगानी सँगै गरौँ भनेपछि लगानी पनि आफ्नो केही रहने भनेर भने हुनाले म र चाहिँ हाम्रो गगनजी मिलेर बादल निर्माण गर्ने भयौँ, र बादल चाहिँ निर्माण गर्ने भइसकेपछि बादलमा क्यारेक्टरहरू एउटा बादल एउटा चाहिँ इन्सपेक्टरको रोल थियो, र पहिला चाहिँ त्यो बादल चाहिँ भुवन केसीलाई दिएको थिएँ मैले, र इन्सपेक्टर रोल मैले गर्ने भने किनभने त्यो त्यसरी नै सुट गर्थेँ क्या, इन्सपेक्टरको रोलमा जति मलाई सुट गर्छ भुवनलाई नगर्ला, भुवनको त्यो बादलको रोलमा जति उसलाई प्ले बोयको रोलमा सुट गर्ला त्यति मलाई नगर्ला भन्ने थियो, त्यही कारणले मैले चाहिँ इन्सपेक्टर रोल र उसले बादलको रोल खेल्ने भनेर गरेका थियौँ। करिब करिब चार पाँच दिनको सुटिङ सकिएपछि भुवन केसीले त होइन म यो बादलको रोल गर्दिनँ, मलाई त्यो तिमीले गर्ने रोल चाहिँ त्यो मेरो रोल चाहिँ तिमीले गर पो भन्छ। अब के गर्नु के गर्नु, पाँच दिन सुटिङ भइसकेको छ, पाँच दिनको खर्च त गइ नै सकेको छ, रिलर पनि गइसक्यो, मर्ता क्या नकर्ता। त्यसपछि अनि म बादलमा भएँ र ऊ चाहिँ इन्सपेक्टर भयो, त्यसरी चाहिँ पाँच दिन पछाडि गएर रोल चेन्ज गरेर फेरि रिसुट गर्नु पर्यो, त्यसरी चाहिँ फिल्महरू सुटिङ गरेको त्यो एउटा कहानी पनि छ। हजुर, बादलको चाहिँ घटना कस्तो हो भन्नु लाग्दादेखि बादल सुटिङ गऱ्यौँ, त्यसपछि आएर बादलको सुटिङ रेडी भइसकेपछि यहाँ बादल लगाउने बेला भइसक्यो, तपाईँको पोस्टर छैन, बम्बेबाट पोस्टरै आइदियो। ए पोस्टर त्यतिखेर बम्बेबाट ल्याउनु पर्थ्यो? हजुर, त्यस्तो तनावले पनि यति चाहिँ उदिँदो रहेछ, एउटा निर्माता भइसकेपछि अर्कै किसिमको तनाव आउने क्या तपाईँको, त्यो त्यो तनाव चाहिँ त्यो तनाव पनि मैले दुई तिनवटा फिल्ममा सहनु पऱ्यो, किनभने लगन गाठो गोठालो पनि म आफैले बनाएँ अरे, र गोठालो बनाउँदा चाहिँ चाहिँ रमाइलो पनि भयो, एउटै वातावरणमा त्रिशुलीमा गएर धेरै दिन बस्यौँ हामीले, त्रिशुलीमा त्यो मेरो त्यहाँ बिजु रञ्जित पार्टनर पनि हुनुहुन्थ्यो, बित्नुभयो उहाँ,
बहुत रमाइलो किसिमबाट हामीले त्यहाँ समय पनि बितायौँ र त्यो फिल्म बादल विभिन्न कारणले जति चल्नुपर्ने त्यति चलेन तर गोठालो चाहिँ अति नै राम्रो एउटा चाहिँ अत्यन्त सफल फिल्म थियो सफल भयो भने त्यतिखेर यो फिल्महरू बनाउँदाखेरि रिस्क कतिको हुन्थ्यो रिस्क त थियो नभने त होइन फिल्ममा पनि रिस्क मैले भने नि बादलमा सायद हाम्रो लगानी उठेन जति उठ्नुपर्ने थियो उठेन त्योभन्दा अगाडि पनि अरू धेरै फिल्महरू छन् जो पैसा नउठेका फिल्महरू पनि छन् पैसा उठ्ने फिल्महरूले पनि पैसा उठाउन सकेका थिएनन् विभिन्न कारण छ त्यो धेरै फ्याक्टरहरूले काम गर्छ त्यसमा तर धेरै ठुलो रिस्क चाहिँ हुँदैन थियो किनभने फिल्म कम बन्थे नि फिल्म कम बन्थे र एउटा माया पनि गरिन्थ्यो हो र एउटा टार्गेट थियो फेरि अब त्यति बेला फिल्म जो पा उसले बनाउँदा पनि बनाउँदैन थिए अहिले त फिल्म तपाईँको वर्षमा 125 फिल्महरू पनि बनेको इतिहास छ हो मार्केट हेरेर फिल्म बनाउनु पर्ने हुन्छ हजुर मलाई एउटा कुरा हजुर सोध्नु मन लाग्यो जस्तै अहिले आजकल चाहिँ कोही कलाकारहरू नाटक खेलेर आउनुभयो भने ओहो ऊ त नाटकबाट आएको भनेर भनिन्छ त्यतिखेर त प्रायः सबैजना नाटकबाट आउनु भएको थियो नि होइन सबैजना त होइन तर धेरै जस्तो त्यतिखेर चलेकोहरू पहिला पहिला त्यो म आउँदाखेरि चाहिँ हिरोहरूमा त कमै नाटकबाट आएका छन् हजुर नत्र होइन भने क्यारेक्टरमा त अब जस्तो हरिहर शर्मा दाईहरू आउनु भएको थियो होइन शकुन्तला शर्माहरू आउनु भएको थियो थुप्रै सुभद्रा दिदीहरू वसुन्धरा दिदीहरू मतलब सिनियर मान्छेहरू आएको थिए नायकको रूपमा चाहिँ कमै मान्छेहरू पछि रविन्द्र खड्का पनि आउनुभयो तर कमै हो नाटकबाट आउनुभएको हो पछिल्लो समयमा चाहिँ स्टेजमा खारिएर आउनुभएको नाटकका कलाकारहरू चाहिँ थुप्रै छन् हजुर आजकल नेपाली फिल्म हेर्दा कस्तो लाग्छ हजुरलाई नयाँ नयाँ निर्देशकहरू होइन आजकल हेर्नुहोस् टेक्नोलोजी पनि एडभान्स भइसकेको छ र कतिपय निर्देशकहरू युवा निर्देशक यति राम्रा छन् असाध्य राम्रा राम्रा निर्देशकहरू पनि निक्लिएका छन् उनीहरूको चाहिँ प्रस्तुतिहरू उनीहरूको प्रडक्सन अथवा उनीहरूको फिल्महरू हेर्दाखेरि बहुत स्वादिलो पनि हुन्छ बहुत राम्रो पनि हुन्छ रमाइलो पनि लाग्छ त्यही हुनाले सबै नभनौँ तर केही उम्दा निर्देशकहरू कोही पढेर आएका छन् कोही अनुभव लिएर आएका छन् राम्रा राम्रा निर्देशकहरू र कलाकारहरू पनि राम्रा राम्रा कलाकारहरू आएका छन् अहिले हजुरले भन्नुभएको जस्तो प्रविधिले त यति धेरै विकास गरेको छ सबको हातमा डिएसएलआर क्यामेरा छ एउटा ल्यापटप भयो भने फिल्म बनाउन सकिहालिन्छ होइन तर हाम्रो स्टोरी टेलिङ जुन चाहिँ छ त्यो चाहिँ अझै विकास हुन नसकेको एक्ज्याक्टली नेपाली फिल्मको फिल्मको सबभन्दा ठुलो ल्याकिङ भनेको नै हजुर म स्क्रिन प्ले ठान्छु हो र मान्छे हामी जसरी अब जस्तो मलाई के अनुभव छ भन्नलाई देखि मलाई त्यो मायाप्रीतिको कथा सुनाउनु भयो बिएस थापाले उहाँले जसरी सुनाउनु भयो फिल्म पनि त्यसरी नै आयो क्या उहाँले एक्ज्याक्टली हजुर सिनलाई यसरी सुनाउनु भएको थियो त्यो सुन्दाखेरि यति मतलब फिल्म हेरे जस्तो लाग्थ्यो स्टोरी टेलिङ हजुर त्यो स्क्रिन प्ले हुन्छ नि जुन त्यो स्क्रिन प्ले बुन्न नजान्नु हाम्रो कमजोरी छ स्टोरी कतिपय हामीले हेर्छौँ कतिपय स्टोरीहरू राम्रा स्टोरीहरूमा फिल्म बनाएको हुन्छ तर फिल्म बोकस हुन्छ एकदमै बोकस फिल्महरू फिल्म हेर्नै मन लाग्ने गरी फिल्म हुन्छ कतिपय फिल्महरू हेर्दा हेर्दा असाध्य रमाइलो हुन्छ कथा केही पनि हुँदैन बाहिर आउँदा केही सम्झिन्न तर फिल्मले बाँधिरहेको हुन्छ उदाहरणको निम्ति म तपाईँलाई भन्छु दर्पण छाया साह्रै सस्तोमा बनेको फिल्म हो तुलसी घिमिरेले बनाउनु भएको फिल्म दुईजना केटा एकजना केटीको लभ स्टोरी हजुर दर्पण छाया यति बाँच्छ मान्छेलाई प्रत्येक सिन यसपछि यो यसपछि यो यसपछि यो स्टोरी कति मिठो बग्छ र स्टोरीले समातिरहेको हुन्छ तर बाहिर आएर सम्झाउँदाखेरि त्यति सम्झन लायकको कथा चाहिँ केही पनि मतलब मनमा रहँदैन त्यो फिल्म हेर्ने फिल्म भने त्यही हो अझ त्यो त्यसलाई कथा विषयवस्तु पनि बलियो
अहिलेको हाम्रो स्टोरी टेलिङ टेलिङ अथवा स्क्रिन प्ले, त्यो स्क्रिन प्लेमा हामीले त्यो बुट्टा भर्न जानेनौँ, जसरी बुट्टा भर्दै जान्छौँ एउटा साधारण मान्छेले पनि. आजकल फेसनेबल मान्छेहरू फेसन भन्छ नि, उसले कस्तो किसिमको कलर उसलाई सुट गर्छ होइन, त्यसपछि पाइन्टको कुन कलरको लाउने, कस्तो किसिमको सर्ट लाउने, त्यसले नै अनि उसको उसलाई राम्रो देखाउँछ नि. त्यही हो स्क्रिन प्ले भनेको पनि त्यही नै हो. हो एक्ज्याक्टली, कहाँ कुन सिन राख्ने, कहाँ कुन सिन राख्ने, कुन सिनले सल्लाह बगाउँदै नै छ, कुन सिन पछि कुन सिन राख्ने, राख्ने कि नराख्ने, र हरेक सिनले कथालाई अगाडि बढाउँछ कि बढाउँदैन त्यो सोध्नु पर्यो. किनभने कति कति चलचित्रहरू म हेर्छु, नेपाली चलचित्रहरू, हजुर मैले हजुरलाई भनिहालौँ, मैले पनि यहाँ अस्ट्रेलिया आएर स्क्रिन प्ले नै पढाए हो, स्क्रिन राइटिङ पढेको. अनि कति फिल्महरू यस्तो हुन्छ कि आधाभन्दा बढी चाहिँ त्यो त्यो फिल्ममा त्यो सिनै चाहिँदैन क्या, किनकि त्यसले कथा अगाडि नै बढाउँदैन, त्यो मतलबै छैन, मेन मूल कथासँग त्यो कुनै पनि हिसाबमा जोडिएकै छैन र पनि राखिदिएको हुन्छ, जबरजस्ती हँसाउन खोजिएको हुन्छ होइन, जबरजस्ती हालिएको हुन्छ, त्यस्तोहरू धेरै छ. र अर्को कुरा तपाईँले भन्नुभएको जस्तो हामीले जस्तै अहिले हामी टाढाको बस्तीको कुरा गरिरहेको छौँ, मैले मात्र होइन हामी धेरैले अहिले सम्झिनु भयो, त्यहाँको एक एक क्यारेक्टर्सहरू सम्झिरहेको छ होइन, चक्रव्यूहको कुरा गऱ्यौँ, मायाप्रीतिको कुरा गऱ्यौँ, त्यो आजभन्दा 30-35 वर्ष अगाडि बनेको चलचित्रहरू अहिले पनि खोजिरहनु भएको छ, उहाँलाई प्रश्न छ, तर अहिले मैले आजभन्दा 2 वर्ष अगाडि 2018 बनेको 5 चलचित्रको नाम सोध्यो भने सायद कसैले भन्न सक्नुहुन्न होला क्या, किन भन्दा त्यही हो, त्यो कथाले बाँधेर हो नि. चक्रव्यूहको नाम एकदम फ्यान्सी थियो अथवा खतरा क्यामेराले खिचिएको थियो, साउन्ड 5-in-1 थियो भनेर होइन नि, त्यो कथाले बाँधेको हो नि, त्यो स्क्रिन प्लेले बाँध्न सकेको हो, हरेक क्यारेक्टर आफ्नो जस्तो लागेको हो. निश्चित रूपमा त्यो बेलामा त्यो चाहिँ त्यस्ता मान्छेहरू थिए, त्यही हुनाले त कतिपय तपाईँले त्यति बेला पनि सुन्नुभएको थियो होला, कतिपयले त त्यो निर्देशकहरूले त्यो स्क्रिप्ट नै इन्डियामा गएर कसैलाई लेखाएर ल्याउँथे, त्यो स्क्रिन प्ले पुरा टोटल ल्याउँथे भनेर भन्थे नि. किन भन्नु भने त्यो त्यसको महत्त्व थियो नि, हो नि त्यसको पक्कै पनि स्क्रिन प्लेको एकदमै महत्त्व छ. हामी कृष्ण दाईसँग कुरा गर्दैछौँ, कृष्ण मल्ल. यदि तपाईँको केही प्रश्न छ भने सोध्नु होला, उहाँको फोन आए जस्तो छ, यदि तपाईँको केही प्रश्न छ भने सोध्नु होला, म दाईलाई पक्कै पनि सोध्नेछु. दाई हुनुहुन्छ त्यहीँ, हजुर दाई पक्कै पनि यहाँ मैले भने दाई, अहिले केही हाम्रो श्रोताहरू दर्शकहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नु होला, आज एकदमै रमाइलो कुरा भइरहेछ. यदि तपाईँको प्रश्न छ भने अब भने म केही प्रश्न लिन्छु, तर व्यक्तिगत प्रश्न म लिँदै लिन्न, तपाईँले सोध्नुभयो भने म सोद्दिनँ, तर उहाँको करियरको बारेमा केही प्रश्न छ भने पक्कै पनि सोध्नु होला. दे हामी अब उहाँले सोध्दै गर्दाखेरि अलिकति कुरा अगाडि बढाउँ, थुप्रैजनाले हेर्दै हुनुहुन्छ अहिले, अरू मुभीहरू हेर्नुहुन्छ दाइ, यो जुन चाहिँ इन्डिपेन्डेन्ट प्लेटफर्महरूमा इन्डिपेन्डेन्ट उहाँहरूले बनाएको जस्तै नेटफ्लिक्समा अथवा एमाजोन प्राइममा युट्युबमा राखेको वेब सिरिजहरू त्यस्तोहरू हेर्नुहुन्छ दाइ अहिले? कहिले अहिले यो यो उसको टाइममा कोसिस चाहिँ गरेर हुँ मैले, हजुर धेरै फिल्महरू त हेर्न पाएको छु मैले अहिले, किन भन्नु होला दिउँसो विभिन्न क्रियाकलापमा हुन्छ आजकल, बेलुकी बेलुकी फिल्म हेर्न भनेर भन्छु, पारिवारिक पारिवारिक कुनै फिल्महरू छ भने हेर्छौँ. अहिले मैले वास्तवमा साँच्चै भन्नुपर्दाखेरि अहिले फिलहाल कुनै एमाजोनमा कुनै नेटफ्लिक्सको फिल्महरू चाहिँ मैले हेरेको छु, मलाई हेर्न चाहिँ मन छ, किन भन्नाले वेब सिरिजहरू पनि बनाउने रहर भए हुनाले पनि वेब सिरिजहरू पनि हेर्ने रहर छ. अब अबको मलाई के लाग्छ भने अबको फिल्मको स्वरूपमा चाहिँ अलिक परिवर्तन हुन्छ, हुनु पनि पर्छ. अब हामीले हलमा होइन फिल्म घरमा अझ पकेटमै हेर्ने हो, त्यही हुनाले अब अबको चाहिँ फिल्महरू ती दर्शकहरूको लागि बनाउनु पर्छ भन्ने मेरो मान्यता छ. त्यही हुनाले पनि मैले भर्खरै युट्युब च्यानल एउटा पनि खोलेको छु. मैले अगाडि नाम के छ दाइ युट्युब च्यानलको नाम? ओरेन्ज के अरे ग्लोबल ओरेन्ज टिभी. ए ग्लोबल ओरेन्ज टिभी हजुरको, ग्लोबल ओरेन्ज टिभी भन्ने छ, भर्खरै लन्च भएको हो. मैले भर्खरै एक दुईवटा कन्टेन्टहरू राखेको छु, त्यसमा एउटा चाहिँ इन्टरभ्यू शर्मिलाकै इन्टरभ्यू राखेको छु एउटा, एउटा चाहिँ प्रत्येक फ्राइडे जाने भनेर एउटा पुरानो सिरियल थियो मेरो चाहिँ टेलिभिजनमा. हजुर हजुर, मैले अस्ति फ्राइडे राखेको छु, अब यो फ्राइडे पनि जान्छ, फेरि जान्छ त्यो अगाडि. ए हजुर, यदि तपाईँ पनि हेर्न चाहनुहुन्छ उहाँको नयाँ कामहरू भने प्लिज युट्युबमा फलो गर्नु होला, ग्लोबल ओरेन्ज टिभी. यो ग्लोबल ओरेन्ज टिभी भन्दाखेरि मलाई याद आयो, यो ग्लोबल फिल्म फेस्टिभल पनि लास्ट इयर भएको थियो होइन अमेरिकामा,
त्यसमा पनि त इन्भल्भ हुनुहुन्छ नि हजुर है. त्यो के भइरहेछ अहिले यो वर्ष त अब कोरोनाले अलिकति दुःख दियो है. अब यो चाहिँ हाम्रो के थियो भने यो धेरै अगाडि यो चाहिँ कार्यक्रम गर्नु पर्यो गरौँला भन्ने सोच राखेका थियौँ. मैले 2008 त्यहाँ म डेनबर्गमा गइसकेपछि त्यहाँको एकजना साथी हुनुहुन्छ नवराजजी, उहाँसँग बसेर होइन यहाँ यो चाहिँ यहाँ नेपालीहरू थुप्रै भइसके, नेपालीहरूको लागि केही कार्यक्रमहरू फिल्म सम्बन्धी फेस्टिभल गर्ने हो कि, किनभने उहाँहरूलाई नेपालको फिल्मसँग एउटा बाँधी राख्न सकियोस् भन्ने एउटा चाहना भएर फेस्टिभल गर्ने हो कि अवार्ड गर्ने हो कि भनेर सोचेको थिएँ. किन भन्नुहोला भने मैले सुरुमा पनि फिल्म अवार्ड पनि म आफैले गरेको थिएँ. तपाईँलाई थाहा छ यो 50 पनि मैले दुईचोटि फिल्म अवार्ड गरेका थिएँ. टेल फिल्म अवार्डहरू पनि मैले गरेका थिएँ. शिखर साँझहरू पनि कार्यक्रमहरू गरेका थिएँ यो टेल फिल्म अवार्ड गरेर. 44 सालदेखि 49 सालसम्म मैले लगातार शिखर साँझ कार्यक्रम गरेका थिएँ शिखरको स्पोन्सरमा. त्यही हुनाले मलाई यो अनुभव त्यो मैले गरिसकेको कामले गर्दाखेरि त्यतातिर पनि गरौँ भन्ने जस्तो लागेको थियो. र मैले 8 त्यहाँ साथीभाइहरूसँग छलफल गरेर गरौँ भन्ने, तर त्यो कुराकानी मात्रै भइरह्यो. पछि बिचमा आएपछि अनि 16 वातावरण मिल्यो र डेनबरमै गएर पहिलोचोटि ग्लोबल नेपाली फिल्म अवार्ड भन्ने कार्यक्रम गऱ्यो र त्यहाँ स्पोन्सर पनि बलियो नै थियो. त्यसले गर्दाखेरि कार्यक्रम गर्नलाई सजिलो भयो र डेनबरमै हामीले 16, 17, 18 गऱ्यौँ 3 र योपल्ट चाहिँ ग्लोबल नेपाली फिल्म अवार्ड नेपालको नेपाली फिल्म फेस्टिभल के अरे नेपाल फिल्म सोसाइटी भन्ने मेरो संस्था छ, यो संस्था र चाहिँ अमेरिका ग्लोबल नेपाली फिल्म अवार्ड भन्ने संस्था जसको पनि छु र अमेरिकामा रहेको सान फ्रान्सिस्कोमा रहेको अर्को चाहिँ संस्था छ, चाहिँ त्यो संस्था चाहिँ हिमालय फाउन्डेसन भन्ने 8848 भन्ने संस्थाहरू छन्. ती संस्थाको संयुक्त उसमा त्यहाँ चाहिँ एगेलाल जी हुनुहुन्छ सान फ्रान्सिस्कोमा, उहाँले कोर डेनबरमा आउनु भएको थियो. त्यसपछि उहाँ चाहिँ यसमा उत्साहित हुनुभयो र यसपालि गरौँ भनेर भन्नुभयो. नभन्दा यसपालि भन्नाले गएको साल 19 नोभेम्बरको 30 हामीले गऱ्यौँ त्यहाँ. त्यहाँ गर्दाखेरि त्यो मात्रै गऱ्यौँ, नेपाल डे परेड पनि गऱ्यौँ 2 त्यो एउटा चाहिँ बहुत रमाइलो कार्यक्रम भयो. यहाँबाट हाम्रो एउटा सिङ्गो फिल्म इन्डस्ट्री पुगेको थियो त्यहाँ. हजुर 30 जति लिएर जानुभएको थियो काठमाडौँबाट. 29 नेपाली कलाकारहरू त्यहाँ पुगेका थिए. त्यसको साथसाथै त्यहाँबाट अब अमेरिका थुप्रै कलाकार ती कलाकारहरू पनि आइपुगे. खासमा हाम्रो अहिलेको उद्देश्य भने 2-3 उद्देश्य होइन यो कार्यक्रम गर्नुको पछाडि. यो कार्यक्रमको एउटा त नेपाली चलचित्रलाई यो डायस्पोरामा हामीले प्रवर्धन गर्नु हो, प्रमोसन गर्नु हो. दोस्रो भनेको अब त अमेरिकामा वा डायस्पोरामा अस्ट्रेलियामा पनि छन् थुप्रै नेपाली कलाकारहरू चलचित्र कर्मीहरू भइसके, तिनीहरूसँग रियुनियन र उनीहरूलाई नेपाली चलचित्रमै फेरि फर्काउने वा नेपाली चलचित्रमै उनीहरूको परिश्रमको अभिनयको वा पैसाको लगानी गर्ने वातावरण बनाउने हो. तेस्रो भनेको चाहिँ सिनेमा टुरिज्म पनि हो. सिनेमा टुरिज्म भन्नाले अब आजकल त तपाईँलाई थाहा छ नि एउटा सुटिङ काठमाडौँमा आइदियो भने त्यसले कति पैसा यहाँ चाहिँ खर्च गर्न सक्छ. किनभने मलाई थाहा छ म यहाँ 3 एउटा यस्तो संस्थामा काम म मेरो चाहिँ म त्यसमा छु एडभाइजरको रूपमा कि त्यहाँ यो हलिउडका ब्रिटेनका फिल्महरू सुटिङ गर्न आउँछन्, 7-8 कुनै सिरियलका एपिसोड्सहरू सुटिङ गर्न आउँछन्, त्यहाँ यति ठुलो खर्च गर्छन् भनेर साध्य छैन. त्यसैले मैले चाहेको चाहिँ के भने एउटा चाहिँ नेपाललाई एउटा सुटिङ हब र एउटा चाहिँ सिनेमा टुरिज्मको हिसाबले प्रचार गर्न खोजेको, त्यो कारणले पनि हामीले विदेशमा यो फिल्म अवार्ड गर्नुको एउटा उद्देश्य. अर्को त निश्चित रूपमा नेपाली कलाकारहरूलाई सम्मान गर्नु हो हाम्रो, त्यो पनि विदेशी भूमिमा लगेर त्यति टाढा लगेर हामीले उहाँहरूलाई लान्छौँ, खुवाउँछौँ, पियाउँछौँ, राख्छौँ, घुमाउँछौँ, त्यो पनि एउटा ठुलो सम्मान जस्तो मलाई लाग्छ. हो पक्कै पनि.
एउटा कुरा सोधिहालौँ, हजुर त विकास बोर्डमा काम गर्नुभयो, थुप्रै सरकारी उसमा काम गर्नुभएको छ। 2018 एउटा न्युज आएको थियो दाइ, बलिउड र हलिउडको 5 ठुल्ठुलो चलचित्रहरूले नेपालमा सुटिङ गर्न क्यान्सल गर्यो एउटै कारणले, त्यो थियो ड्रोन उडाउनको लागि जति कागजहरू, जति गाह्रो छ ड्रोन एउटा सानो उडाउनको लागि, जति गाह्रो छ त्यति गाह्रो संसारमा कहीँ छैन भनेर त्यही एउटा सानो कारणले 5 ठुल्ठुलो चलचित्र क्यान्सल गर्यो अरे। यो अझै पनि यो नीति नियमहरू अझै पनि गाह्रो छ है नेपालमा यो मिलाउनलाई। एकदमै एकदमै गाह्रो छ। हेर्नुहोस् म चलचित्र विकास बोर्डमा हुँदाखेरि पनि म त्यहाँ सुरुमा म बोर्ड मेम्बर भएर काम गरेँ, पछि मैले कार्यकारी अध्यक्ष भएर काम गरेँ, हजुर बोर्डको चेयरम्यान भएर काम गरेँ मैले। र मैले मेरो पालामा नै मैले त्यहाँ तपाईँलाई थाहा छ कि छैन कुन्नी, मैले 2-3 काम गर्न कोसिस गरेको थिएँ। एउटा मलाई एउटा चाहिँ अनररी यो चलचित्र सम्बन्धी हरेक एम्बेसीमा राख्ने काम सुरुवात गर्न खोज्नु भएको थियो हजुरले, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ। हो एउटा चाहिँ त्यहाँ इन्फर्मेसन डेस्क भनेर नेपाली चलचित्रको समूल रूपमा सूचना प्रवाह गर्ने किसिमको एउटा डेस्क खडा गरेको छु मैले। ए हजुर। अर्को भनेको चाहिँ तपाईँले भन्नुभयो अनररी रिप्रेजेन्टेटिभहरू, क्या यो चाहिँ किन भन्नुको लागि तपाईँलाई थाहा छ संसारमा सबै देशको चाहिँ राजदूतावासहरूमा त्यहाँ कल्चर डिपार्टमेन्ट हुन्छ, कल्चर सेक्रेटरी भन्ने हुन्छ वा कल्चर एटेसी भन्ने हुन्छ, तर हाम्रो देशको संसारमा कहीँ पनि त्यो कल्चरल डिपार्टमेन्ट छैन। त्यो इन्डियामा थियो, त्यसले पनि राम्रो काम गर्न सकेका छैन। त्यो कल्चरल डिपार्टमेन्टले के काम गर्छ भने त्यसले भाषा साहित्य सङ्गीत कला चलचित्र यो सम्पूर्ण क्षेत्रहरूको प्रेस सबैलाई आफ्नो देशको चिजलाई त्यहाँ सम्वर्धन प्रवर्धनको काम गर्छ, र त्यहाँ फिल्म फेस्टिभलहरू गर्छन्, कविता महोत्सवहरू गर्लान् वा भाषालाई अगाडि बढाउलान्, चलचित्र सम्बन्धी कुराहरूलाई अगाडि बढाउलान्। तर अब यो हाम्रो छँदै छैन, त्यही हुनाले मैले 12 देशमा म आफू अध्यक्ष हुँदाखेरि 12 देशमा अनररी रिप्रेजेन्टेटिभ, चलचित्र विकास बोर्डको अनररी रिप्रेजेन्टेटिभ त्यही देशका नेपालीहरूलाई दिने भनेर त्यो क्याबिनेटले पास पनि गरिसकेका थियो, त्यो नीतिगत रूपमा स्वीकृत भएको चिज हो, तर पछि त्यसलाई कसैले लागू गर्न सकेन। त्यो चाहिँ राजदूतावासमा होइन, त्यहाँका त्यहाँ बस्ने नेपालीहरू बाट नै सञ्चालन गर्ने भनेर, जसरी अहिले तपाईँले ऊ के अरे के भन्छ त्यो वाणिज्य दूत भन्छन् नि, ए हजुर हजुर, वाणिज्य भन्छ नि, त्यस्तै किसिमको चलचित्र दूत दिने एउटा प्रावधान राखेको थियो। त्यसले चाहिँ के भन्नु होला भनेदेखि त्यसले चाहिँ अब विभिन्न देशमा चलचित्र सम्बन्धी गतिविधिलाई अगाडि बढाउने त्यहाँ प्रवर्धन गर्ने काम गरोस्, त्यहाँ उनीहरूलाई यता सुटिङ गर्न आउनु पर्यो भने पनि इन्फर्मेसन दियोस्। हो हो एक्ज्याक्टली, त्यो नेपालमा सुटिङ गर्नुको लागि पनि अहिले विकास बोर्डले किताब एउटा निकालेको छ, असाध्य राम्रो किताब छ, जसमा सिनेरीहरू कहाँ कहाँ गर्न सकिने इत्यादिहरू छन्। अब तपाईँले ड्रोनको कुरा अघि गर्नुभयो, मैले त्यो प्रसङ्ग चाहिँ ड्रोनको खास गरेर काठमाडौँ जहाँ पनि ड्रोनबाट खिच्न काठमाडौँमा त धेरै दिया छैन, हेर्नुहोस् हजुर यहाँ लुकेर खिच्नेहरू बाहेक अरूले गरे जस्तो लाग्दैन मलाई। काठमाडौँमा उपत्यकामा ड्रोन नदिने भनेर पास गरेर छ नीतिगत रूपमा नै, हजुर, र बाहिर पनि ड्रोन चलाउनु परेको खण्डमा धेरै लामो हो होइन, ड्रोन उडाउनु दिनु हुँदैन, एकदमै डेन्जर हो, त्यसले प्लेनहरूलाई असर गर्छ, स्पेसली काठमाडौँ जस्तो एयरपोर्ट नजिक भएको ठाउँमा त त्यो गर्नु दिनु हुँदैन। तर यदि स्वीकृति लिएर सबै त्यो भनेको कुराहरू मानेर गर्न चाहन्छ भने त पैसा लिएर दिँदाखेरि त केही हुँदैन नि। हो काठमाडौँ बाहिर चाहिँ ड्रोन उडाउन दिन्छ, त्यसको निम्ति स्वीकृति लिनुपर्छ, स्वीकृति पनि लिनुपर्ने चाहिँ प्रावधान लामो छ, किनभने म आफैले मैले विदेशी चलचित्रहरूको काम गरिरहेको छु मैले, त्यो मैले अघि भने नि तपाईँलाई, म आफै खुद गएर गर्दाखेरि चाहिँ धेरै समय नलाग्ने के, अरू कसैलाई पठाउनु पर्यो भने त्यो तपाईँ जानुभयो भने 1.5 महिना त्यो ड्रोनको स्वीकृति लिनुको लागि 1-1.5 महिना लाग्ला जस्तो, हेर्नुहोस् है, किनभने त्यो लेख्नुपर्छ संसारमा, संसारबाट तपाईँलाई रक्षाबाट आर्मीलाई पठाउनु पर्छ, अनि अर्को गृह पठाउनु पर्छ, गृहबाट पुलिसलाई पठाउनु पर्छ, पुलिसबाट कहाँ सुटिङ गर्ने हो त्यो ठाउँमा पठाउनु पर्छ, अनि त्यहाँबाट फेरि प्रत्युत्तर आउनु पर्यो क्या, अनि पर्यटन पठाउनु पर्छ, संस्कृतिमा पठाउनु पर्यो, संस्कृतिबाट फेरि उसको चाहिँ विभागमा पठाउनु पर्यो, यो गर्दा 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 तपाईँको 1.5-2 महिना लाग्न सक्छ। त्यो मिल्न चाहिँ मिल्छ, त्यसैले यस्तो काममा चाहिँ अलिक फास्ट गर्नको लागि अब हामी जस्तै मान्छे लाग्यो भने चाहिँ चाँडो गर्न सक्छौँ, तर काठमाडौँमा चाहिँ छैन त्यो अझै पनि, काठमाडौँमा ड्रोन।
अब एक दुईवटा यहाँ प्रश्न आएको छ, मैले एउटा प्रश्न लिन्छु। एउटा चाहिँ बादलको क्यासेट उहाँले पाउनु भनेर कहीँ पाइन्छ भनेर सोध्नुहुन्छ। आजकल त क्यासेट कहाँ पाइन्छ होला दाइ? गीत चाहिँ पाइ कतै पाइन्छ कि त बादल भन्ने चलचित्रको गीतहरू? आजकल बादलको क्यासेट, बादल त के पाइ, क्यासेट त के पाइएला र? हजुर, बादल युट्युबमा हेर्न सक्नुहुन्छ, गीत पनि त्यसैमा युट्युबमा त्यसबाट गर्नुभयो भने भइहाल्यो। त्यो बेस्ट हजुर, यहाँ सरिक प्याकुरेल हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ। कृष्ण सर, डु यु रिमेम्बर बिलोल पोखरेल भनेर भन्दै हुनुहुन्छ, चिन्नु सम्झिनुहुन्छ कोही बिलोल पोखरेल? यस यस अफकोर्स, बिलोल पोखरेल त एकदमै मेरो मित्र हुनुहुन्थ्यो। एउटा केस परेको, त्यो चाहिँ टाढाको बस्तीको बेलामा हो, मेन पात्र अभिनय गर्नुभएको थियो, उहाँको केस पर्यो र 6 एपिसोड पछाडि मैले हामीले क्यारेक्टर चेन्ज गर्नु पर्यो। अहिले पनि बिरुल कहाँ बस्नुहुन्छ, उहाँले एउटा चाहिँ सामाजिक विषयवस्तुमा चाहिँ पिएचडी पनि गरिसक्नुभयो है, र अहिले अमेरिका हुनुहुन्छ। उहाँले एउटा चलचित्र पनि निर्माण गर्नुभएको थियो, लगानी गर्नुभएको थियो, चलचित्रको नाम मैले कि नेपाली चलचित्र नै हो। अहिले पनि उहाँ नेपाली चलचित्र र उबाट टाढा हुनुहुन्न, उहाँ मसँग बेला बेला सम्पर्क यहाँ हाम्रो सुकेको गीतहरूले पनि प्रश्न सोध्नु भएको छ, त्यस्तो अरू प्रश्नहरू पनि छ लाइक इन्टरनेटमा अलिकति समस्या। हजुर, त्यहाँ एउटा अर्को अघि यहाँ हाम्रो जुन चाहिँ बादलको सोध्नु भएको थियो, हजुरलाई कम्पनी याद छ कुन चाहिँ कम्पनी हो भनेर? त्यतिखेर निस्केको क्यासेट निस्केको कम्पनी म्युजिक नेपाल, मास्टर, रञ्जना, इन्द्रेणी, त्यस्तै थियो त्यतिखेर? मास्टरबाट निस्केको हो कि जस्तो पनि लाग्छ मलाई, धेरैजसो क्यासेटहरू मास्टरबाट निकालिया हुनाले हजुर मलाई त्यो शङ्का चाहिँ छ, तर यसै भन्न सक्दिनँ। हजुर, एउटा यहाँ अर्को दुईवटा प्रश्न छ। एउटा पहिलो प्रश्न चाहिँ, तपाईँको त्यस्तो कुनै रोल थियो जुन चाहिँ तपाईँले छोड्नु भयो र पछि चाहिँ एकदमै मन लागेको थियो तर त्यो चाहिँ तपाईँले पाउनु भएन? नाटकमा अथवा त्यस्तो होइन, त्यस्तो किसिमको अफसोस मानिहाल्नुपर्ने त त्यस्तो केही छैन रोल, बरु गर्न नपाएकोमा चाहिँ छ। अब गर्दाखेरि अथवा त्यो अझै मैले गर्नुपर्ने किसिमको रोल चाहिँ मैले गर्न पाएको छैन जस्तो चाहिँ मलाई लागेको छ। तर अब जुन मैले छोडेँ त्यसमा अफसोस मान्नुपर्ने कुरो छैन त्यसमा। अब जस्तो तपाईँले अब सुनिल थापाजीले चिनोमा गर्नुभयो, मैले अघि भने नि एउटा त्यो रोल चाहिँ साह्रै महत्त्वपूर्ण मैले पछि नोटिस गरेँ, तर पनि त्यो त्यति अफसोस चाहिँ मानिनँ मैले। हजुर, एउटा अर्को प्रश्न फेरि उहाँकै प्रश्न, मिना गौतम श्रेष्ठ सिडनीबाट, यदि कसैले तपाईँको जीवनमा चलचित्र बनाउँछ भने हिरो कसलाई खेलाउनुहुन्छ? तपाईँले रोज्नु पाउनुभयो भने कसले खेलिदियोस् तपाईँ भनेर? अब यसै त म भन्न सक्दिनँ, मेरो मेरै किसिमको कुनै किसिमको तपाईँको न्याय गर्न सक्नु पर्यो नि तपाईँको रोललाई। होइन, न्याय गर्न सक्ने अहिलेको कलाकारहरू त थुप्रै छन्, हजुर, अहिलेको कलाकारहरूमा मैले त थुप्रै कलाकारहरू देखेको छु। यस्तो अभिनयको कुराकानी गर्नुपर्दा पनि सौगात मल्ल पनि राम्रो कलाकार हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। त्यो मलाई जहाँसम्म लाग्छ सौगात उपयुक्त हुन्छ कि? ए हजुर, पक्कै पनि। यहाँ प्रेमजीले भर्खरै हेर्नुभयो जस्तो छ हामीलाई, चक्रव्यू टेलिफिल्म युट्युबमा छ दाजु भए जानकारी पाउँ, छैन त्यो कृष्ण दाई कोसिस गर्दै हुनुहुन्छ चक्रव्यू टाढाको बस्ती पुरानो पुरानोहरूलाई युट्युबमा हाल्नलाई। अर्को यहाँ सुमन खलेले सोध्दै हुनुहुन्छ, हजुरको छोरा पनि यो फिल्ममा इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न, हामी देख्न सक्छौँ कि फ्युचरमा भन्दै हुनुहुन्छ? मेरो छोराले चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ गरेनन् हजुर, सक्रिय मल्ल मेरो छोरो सारामा एउटा हजुर होइन चिनोमै ए चिनोमा भुवन केसीको बच्चाको रोल चाहिँ गरेको थियो, ए पछि त्यति साह्रो उसले ठुलो रोलहरू ठुलो भएपछि अभिनय गरेर मैले अहिले तर मैले युट्युबमा चाहिँ अहिले तानेको छु बल जप्ति गरेर उसलाई, केही निर्देशन पनि गर्छ कि केही अभिनय पनि गर्छ कि भनेर तानेछु। तर मैले बिचबिचमा चाहिँ तान्न खोजेको थिएँ, दुई चारवटा प्रेस एडहरूमा मैले उसलाई खेलाएको पनि छु, ए हजुर खेलाएको छु, तर पूर्ण रूपमा चलचित्रमा उसको त्यति इन्ट्रेस्ट चाहिँ भएको मैले ठानिनँ। हजुर, आफ्नो इच्छा हो, यो इच्छा नभइकन हुँदै हुँदैन, इच्छा भएपछि जसरी भए पनि मिलिहाल्छ।
हाम्रो सुमन खरेलले किलो ट्याङ्गोको बारेमा पनि सम्झिँदै हुनुहुन्छ, तपाईँले कान्तिपुरमा एउटा गर्नुभएको थियो नि है? हो हो, किलो ट्याङ्गो, किलो ट्याङ्गो भन्दा अगाडि पनि मैले अघि मैले भने मार्सल मार्सल भन्ने एउटा गरेका थिएँ हजुर, र किलो ट्याङ्गोमा पनि मैले अभिनय गरेँ, धेरै लामो अभिनय भयो त्यहाँ गरेँ। किलो ट्याङ्गो चाहिँ इन हाउस प्रडक्सन थियो, त्यो चाहिँ कान्तिपुरको आफ्नै, त्यसको त्यो चलि नै रहेको थियो, तर त्यसको डिरेक्टर चाहिँ हाम्रो लक्ष्मण पौडेल, उहाँले कान्तिपुर छोडेर अन्त जानुभयो र उहाँले पछि नेपाल आइडल र द भोइस भन्ने चलाउनु भयो हजुर। अनि त्यही कारणले गर्दाखेरि त्यो चाहिँ ब्रेक भयो किलो ट्याङ्गो। पक्कै पनि। अब दाइ एकैछिन अलिकति जीवनको बारेमा सोध्छु, हुन त हाम्रो दुई घन्टाभन्दा बेसी भइसक्यो कुराकानी, अब एकैछिन मात्रै, राम्रो कलाकार भनेको के रहेछ दाइ? हजुरको यत्रो अनुभवले के सिकायो? हेर्नुहोस्, मैले कलाकार, अब तपाईँले कुन सन्दर्भमा सोध्नुभयो, राम्रो कलाकार भनेर अभिनय पक्षमा सोध्नुभयो कि राम्रो कलाकार भनेर एउटा राम्रो व्यक्तित्वको बारेमा सोध्नुभयो कि राम्रो कलाकार भनेर एउटा राम्रो अभिनय, राम्रो व्यक्तित्व, राम्रो शालीनता, सबै विषयमा सोध्नुभयो? मैले सम्पूर्ण पूर्ण रूपमा अब के छ भन्नुहोला नि, एउटा कलाकार, राम्रो कलाकार मैले भन्नु पर्दाखेरि हजुर कस्तो हुनु पर्यो भने अमिताभ बच्चन जस्तो हुनु पर्यो। किनभने मलाई, मैले आफ्नो सोचाइ, मेरो चाहिँ आदर्शको व्यक्ति भावनाले हुनसक्छ, राम्रो कलाकार अमिताभ बच्चन जस्तो हुनुपर्छ। सामाजिक काम पनि गर्नु पर्यो, चलचित्रको रोल पनि आफू सुहाउँदो छान्नु पर्यो। उसको एउटा कलाकार भइसकेपछि राम्रो अभिनय एक ठाउँमा आफ्नो ठाउँमा छ, हजुर, राम्रो स्वभाव अर्को ठाउँमा छ, राम्ररी उसले आफूलाई प्रस्तुत गर्ने शब्दबाट होस्, जुनसुकै किसिमबाट, आसनबाट होस्, त्यो आफ्नो ठाउँमा छ। महत्त्वपूर्ण कुरा त के हुन्छ भन्नुहोला भने, एउटा सेलिब्रिटी भएको नाताले, एउटा कलाकार भएको नाताले, उसको अब्लिगेसन, उसको रेस्पोन्सिबिलिटी समाजप्रति, देशप्रति, अरूप्रति अझ बढी हुन्छ, बढी नै हुन्छ। अरूबाट उस अरूले उसबाट केही न केही निक्लोस्, कुनै न कुनै सन्दर्भमा, शब्दबाट होस्, सहयोगबाट होस्, वा उसका चलचित्रहरूबाट होस्। अब उदाहरणको निम्ति, अहिले सहयोगको, अहिले कोरोनाको पीडाको बेलामा एउटा राम्रो कलाकार सेलिब्रिटीले दुई शब्द सहयोग, फलाना क्षेत्रमा सहयोग गरौँ भन्यो भने दुईजना, चारजना, दसजना, बिसजना, सयजना, लाखजना मान्छे आउँछन् नि सहयोग गर्न। त्यो सहयोग आफ्नो आफूले पनि गर्नु पर्यो, आफूले मात्र गर्न सम्भावना नहोला, जुटाउनु पर्यो। त त्यो नै हो एउटा कलाकारमा, एउटा मान्छेमा, एउटा कलाकार भन्दा पनि पहिला, सबभन्दा पहिला त मान्छे हुनु पर्ने राम्रो, हजुर, असल मान्छे हुने। अहिले दाइ फर्केर यसो जीवन हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। किन सन्तुष्ट छु भन्नुहोला भनेदेखि, मैले जीवनमा कुनै ठुलो महत्वाकांक्षा पालेको थिइनँ, ठुलो इच्छा पालेको थिइनँ, ठुलो रहर पालेको थिइनँ। जब मान्छेले ठुलो रहर पाल्छ अथवा कसैबाट आश गर्छ, एक्सपेक्टेसन हुन्छ नि, त्यो एक्सपेक्टेसन पुरा भएन भने त्यो मान्छे निराश हुन्छ, डिप्रेसनमा जान्छ, झनै असफल हुन्छ। त्यही हुनाले सफलताको लागि ठुलो लक्ष्य होइन, कर्म हो। ठुलो कर्म गर्ने सोच सानोबाट पनि सुरुवात हुन सक्छ। हाम्रो नेपाली चलचित्र आज यहाँ पुगेको छ, तर एउटै चलचित्रबाट बनेको आएको हो। त्यति बेला चलचित्र यो लगातार आउँछ भन्ने सोच राखेका थिएन होला। नेपाली टेलिभिजन सुरुवात गर्दाखेरि हामीले नै यति फराकिलो हुन्छ भन्ने सोचेका थिएन। भनेपछि धेरै, आज अब 10 वर्ष, 25 वर्ष पछाडि यो हुन्छ भनेर सोच बनाउने होइन,
आजको सोच आजै राख्नु पर्यो, आज हामीले केही सुरुवात गर्यौँ भने त्यो भोलि पनि फेरि आज हुन्छ, त्यसलाई विकास गर्न पाउँछौँ, पर्सि आज हुन्छ त्यसलाई फेरि विकास गर्न सक्छौँ। त्यही हुनाले सन्तुष्ट हुनुपर्छ मान्छे, असफलताबाट एकदमै डराउनु हुन्न र ठुलो सफलताबाट पनि मात्रै छ। यो हजुरले जे भन्नुभयो त्यो बुझ्यो भने चाहिँ अहिले जति हामीले सुन्छौँ यो डिप्रेसन भयो, स्पेसली अलिकति सेलिब्रिटीहरू कलाकारहरूमा यो मेन्टल हेल्थको प्रब्लमहरू भयो, त्यो चाहिँ अलिकति कम हुन्थ्यो होला। तपाईँले भन्नुभयो महत्त्वकाङ्क्षा हुनुपर्छ तर त्यति ठुलो पनि नराख कि त्यो पुरा नहुँदाखेरि डिप्रेसनै हुने क्या। त्यही त यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको किनभने कुनै मान्छे कसरी मान्छे डर पाल्नुहुन्न, एक नम्बरमा डर पाल्नुहुन्न र अरूदेखि ईर्ष्या राख्नुहुन्न भन्छन् नि तपाईँको। एउटा मान्छे एउटा चाहिँ केटा जुत्ता किन्न पैसा नभएर भौतारिरहेको थियो, तर उसले त्यो बाटोमा के देख्यो, एउटा खुट्टा नभएको मान्छे माग्ने भनौँ न मादल बजाएर ठट्टा एकदम नाचिरहेको थियो। उसले सोच्यो एउटा खुट्टै नहुने मान्छे त यसरी हाँसिरहेछ नाचिरहेछ, जुत्ता छैन खुट्टा त छ नि मेरो, म किन असन्तोष व्यक्त गर्नु। त्यसैले मान्छेले मभन्दा दुखी अरू छन् बरु सहयोग गर्न कोसिस गरौँ, अरे फलाना यो यस्तो भयो भनेर किन चाहिँ देखासिखी गर्नु परेछ, त्यो जरुरी छैन। र अहिले कोभिडको केसमा पनि म के भन्छु भन्नुहोला, डराइहाल्नुपर्ने जरुरी के छैन, मान्छे मर्न त पर्छ नि, भोलि के हुन्छ कसैलाई थाहा छैन नि, होइन? यो कोभिडले नमर्दा पनि थुप्रै मान्छे मरिरहेको थिए नि, कोभिड भन्दा बढी त थुप्रै अरू कारणले मर्छ, यो पनि एउटा यो पनि फ्लू हो, हेर्नुहोस् साधारण फ्लू हो, सर्ने यसको इन्फेक्सन रेट रेसियो चाहिँ बढी होला, नत्र पनि यो पनि फ्लू हो, फ्लूले जति मान्छे मर्छन् यसले पनि त्यति नै मान्छे मरिरहेछ, अलिकति प्रतिशतमा तलमाथि होला। भनेपछि इन्फेक्सन हुने अरू पनि रोगहरू थुप्रै छन् नि, त्यहीदेखि डराइएन अनि योदेखि किन डराउने? तर नडराउने भन्दाखेरि पनि सतर्कता त अप्नाउनु पर्यो, जुनसुकै चिजदेखि सतर्कता अप्नाउनु पर्यो। आफ्नै घरमा चोर पस्ला भनेर हामी सतर्कता अप्नाउँछौँ भने त यो त रोग हो, यो रोगबाट म बिरामी भयो भने मेरो परिवार बिरामी हुन्छ भने सोच राख्नु पर्यो। त्यही हुनाले आफूले सतर्कता अप्नाउनु पर्छ, तर डर चाहिँ मान्नुहुन्न। एकदमै राम्रो कुरा भन्नुभयो दाइ, एकदमै राम्रो, यति धेरै समयसम्म बसेर कुरा गरिदिनु भयो। अब जाँदा जाँदै दाइ, अब फ्युचर, अब यो कोभिड सिद्धिसकेपछि नयाँ फिल्महरूको बारेमा के छ दाइ प्लान्सहरू? सोच्न त सोचेको छु हजुर, अहिले मैले अघि तपाईँलाई मैले भने नि त्यो सोचभन्दा पनि मैले यसको स्वरूप परिवर्तनको कुराकानी गरेँ मैले। हो अब हामीले अब संसार बिस्तारै खुम्चिँदै आउँदैछ, ठुलो पर्दाबाट सानो पर्दा, सानो पर्दाबाट झन् सानो पर्दामा आउँदैछ। हामीले घर घरमा ल र हर हरमा, हर हर भनेको प्रत्येक प्रत्येक प्रत्येकमा पुग्ने किसिमको कन्टेन्टहरू पस्कनु पर्यो। त्यो भनेको वेब सिरिज हुनसक्छ, सिरिजहरू हुनसक्छ, युट्युब च्यानलबाट हुनसक्छ, टेलिभिजनबाटहरू हुनसक्छ, हुनसक्छ मैले जुन सुरुवात गरेको युट्युब च्यानल म टेलिभिजनमा जाउँ, त्यो पनि लक्ष्य नलिएको होइन, मैले अघि भने जस्तो धेरै ठुलो लक्ष्य अहिले नै लिइरहेको होइन, तर त्यो त्यो छ मनमा छ। अहिले युट्युब च्यानल मेरो बिस्तारै सक्सेस भएको कारण म निश्चित रूपमा एउटा टेलिभिजनमा जान्छु, मैले पहिला पनि रहर चाहिँ पोखेको नै हुँ र म आफ्नो एउटा कुनै एउटा कार्यक्रम प्रस्तुत गर्ने र टक सोको रूपमा म आफैले होस्ट भएर त्यो एउटा लक्ष्य लिएको छु। चलचित्रको चाहिँ अहिले नै भोलि के हुन्छ म भन्न सक्दिनँ, त्यही हुनाले चलचित्रको लागि म चलचित्र बनाउँछु भनेर अहिले नै मेरो कुनै किसिमको त्यस्तो कमिटमेन्ट चाहिँ हुँदैन। थ्याङ्क यू सो मच दाइ यति समयको लागि। सबभन्दा पहिला त हजुरलाई धेरै धेरै शुभकामना। हजुरको युट्युब च्यानल ग्लोबल ओरेन्ज टिभी, यदि तपाईँले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला ग्लोबल ओरेन्ज टिभी। त्यहाँ अघि दाइले भन्नुभयो जस्तो त्यहाँ केही पुराना इन्टरभ्युजहरू छ शर्मिला दिदीको, त्यस्तै श्रीमती जिन्दाबाद भन्ने नयाँ सिरिज उहाँले अलि अब हरेक हप्ता हाल्दै हुनुहुन्छ र नयाँ कन्टेन्टहरू पनि त्यहाँ पाउन सक्नुहुन्छ। टिकटकमा पनि निकै एक्टिभ हुनुहुन्छ है, टिकटकमा पनि फलो गर्नुभयो हुन्छ? हो हो एक्ज्याक्टली, आजकल अलिकति टिकटकमा पनि हो टिकटक मैले खोल्यो भने मेरो
अकाउन्टबाट चाहिँ टिकटक अहिले निकालिसकेको छैन, मैले मतलब गरेको छैन दिदीकोबाट, यो चाहिँ जति पनि टिकटक आउँछ सरिनाको अकाउन्टबाट आउँछ। एक दिन अब दिदीलाई पनि म निम्तो दिन्छु कार्यक्रममा बोलाउनु लागि हजुरको तर्फबाट यहीँबाट कार्यक्रम खुलाउनलाई। दाइ यति लामो कुरा गरिदिनु भयो, थ्याङ्क यू सो मच। मलाई र हामी मलाई थाहा छ सबै जो जोले सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई एकदम रमाइलो भयो होला, हामी सयौँको सङ्ख्यामा तपाईँलाई सुन्दै थियौँ। तपाईँलाई चाहिँ कस्तो अनुभव, यति लामो इन्टरभ्यू कहिले भएको थिएन मलाई। पक्कै पनि दिपेशजी, यति लामो इन्टरभ्यू एक ठाउँमा बसेर हजुर त्यो त फिल्म हेरेर चर्को भइसक्यो, तिन घन्टा उनलाई मलाई पनि एकदमै रमाइलो लाग्यो। मैले आफूले भन्ने कुराहरू धेरै कुराहरू भन्न पाएँ कि, नत्र होइन भने साधारणतया इन्टरभ्यूको सोध्ने मैले आजकल काठमाडौँमा चाहिँ नेपालमा इन्टरभ्यू माग्नेहरूसँग मैले चाहिँ अलिकति टाढै बस्ने गरेको छु। म एक त फोन सकेसम्म फोन पनि उठाउँदिनँ, दोस्रो इन्टरभ्यूमा आउँछु भनेर जान्न पनि इन्टरभ्यूमा आउँछु भन्दा पनि भन्दिनँ। यसको दुई तिनवटा कारण छ, एक त यो कोभिडको कारणले म जान्न, अस्ति नै एक दुईवटा इन्टरभ्यू चाहिँ मैले यसरी नै स्काइपमा वा जुममा दिएँ, त्यो पनि अब आजकल चाहिँ त्यो इन्टरभ्यू पनि दिन किन बन्द गर भन्नु लाग्यो भनेदेखि प्रश्न नै यस्तो हुन्छ तपाईँको, अब यो चलचित्र नै छैन, चलचित्र सम्बन्धी प्रश्न के गरिरहने होइन, अरू केही त्यो पुरानो जे जति कुराहरू सोधिया थिए भनिया थियो त्यो मात्रै भन्नु त्यति उपयुक्त पनि लागेन क्या। र कतिपयले चाहिँ यो अहिले विवादका कुराहरू निकाल्छ जुनदेखि म टाढा रहन चाहन्छु, त्यसैले मैले त्यो इन्टरभ्यू दिन चाहिँ आज दिपेशजी तपाईँसँग इन्टरभ्यू गर्न तपाईँलाई मैले चाहिँ तपाईँसँग प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्न पाएँ, अस्ट्रेलियामा बसेर तपाईँहरू सबै अस्ट्रेलियामा मात्रै होइन मेरो यो इन्टरभ्यू हेरेर बसिरहनु सम्पूर्णलाई आफू सुरक्षित रहन सतर्क रहन र नडराउनको लागि म अनुरोध गर्छु। र हामी बिचमा अब एउटा चलचित्र कलाकार र दर्शक मात्र नभएर नेपाली नेपाली बिचमा एउटा सौहार्दता सद्भाव र प्रेम स्नेह अगाडि बढ्नुपर्छ, जहाँ रहे पनि हामी नेपाली हौँ, जहाँ भए पनि हामी नेपाली हौँ, नेपाल मनमा हुनुपर्छ, मुटुमा हुनुपर्छ, माटोमा मात्र होइन। दाइ एकदमै राम्रो भयो, थ्याङ्क यू सो मच दाइ। अनि जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु, हामी यहाँ आउने जति पनि श्रष्टा हुनुहुन्छ उहाँहरू सबैलाई हामी एउटा सानो गिफ्ट पठाउँछौँ मेरोबाट, मेरो टिम अनि हामी जो जसले हेर्छौँ सबैको तबाट स्वीकार गरिदिनु होला दाइ। अब भोलि पर्सि आइपुग्छ त्यो चाहिँ, यो काठमाडौँमा त जोड बिजोड चल्छ अरे नि गाडी, त्यही भएर ठ्याक्कै पठ्न सकिँदैन। हजुर हुन्छ, हजुर हस्, थ्याङ्क यू सो मच, हजुर हस् नमस्ते दाइ, हजुर हस्। त हेर्दै हुनुहुन्छ दिपेश शो, साथमा छु म दिपेश, र यो कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ, आज हामीले कृष्ण मल्ल दाईसँग कुरा गऱ्यौँ, एकदमै राम्रो कुरा भयो, एकदमै राम्रोसँग खुलेर कुरा गरिदिनु भयो, दुई घन्टा पन्ध्र मिनट बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। र त्यस्तै यदि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्न नबिर्सिनु होला तपाईँले। र यो कार्यक्रमको बारेमा भनिहालौँ, यो कार्यक्रममा हामीलाई सबभन्दा पहिला हामीले धन्यवाद दिनुपर्छ यही ग्लोबललाई। यदि तपाईँलाई थाहा छैन भने तपाईँलाई भनिहालौँ कि म अहिले अस्ट्रेलियाको सिडनीमा छु, र सिडनीमा यदि तपाईँ पनि अस्ट्रेलिया आउन चाहनुहुन्छ वा तपाईँ अस्ट्रेलिया आइसक्नु भएको छ तर आफ्नो करियर चेन्ज गर्न चाहनुहुन्छ, मैले अस्तिदेखि जहिले पनि भन्छु करियर करियर करियर, तपाईँ यहाँ खालि एउटा पढाइमा अड्केर यता काम गरेर पैसा कमाउनेतिर नसोच्नुहोस्, करियर सोच्नुहोस्। र यदि करियर सोच्नु छ, भविष्यको बारेमा सोच्नु छ र तपाईँलाई अस्ट्रेलियामा बसोबास गरेर भविष्य बनाउनु छ भने एई ग्लोबललाई सम्झिनु होला, एई ग्लोबल डट नेट उहाँहरूको वेबसाइट, त्यस्तै फेसबुकमा पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यस्तै हाम्रो अर्को पार्टनर हुनुहुन्छ गिफ्ट मान्डु, यदि तपाईँ काठमाडौँमा, अहिले त काठमाडौँमा त्यस्तो कोभिडले गरेर काठमाडौँमा कसैलाई आफन्तलाई साथीभाइलाई गिफ्ट पठाउन चाहनुहुन्छ, बुवाको मुखेन दिन आउँदैछ त्यसको उपलक्ष्यमा गिफ्ट पठाउन चाहनुहुन्छ भने giftmandu.com। र त्यस्तै हाम्रो नयाँ पार्टनर हुनुहुन्छ भर्खरै मात्र सुरु गर्नुभएको डिजिटल पार्टनर, तपाईँको बिजनेस छ वा बिजनेस सुरु गर्ने सोच्दै हुनुहुन्छ, यदि तपाईँ आफ्नो बिजनेसलाई आफ्नो कुनै पनि अथवा कुनै पनि प्लेटफर्ममा तपाईँ डिजिटल प्लेटफर्ममा आफूलाई अलिकति पपुलर बनाउन चाहनुहुन्छ, आफ्नो आवाज अलिक धेरै मान्छेसम्म पुर्याउन चाहनुहुन्छ भने इभमोलाई सम्झिनुहोस्। इभमोको काठमाडौँ बानेश्वरमा अफिस छ, इभमोले तपाईँलाई युट्युब फेसबुकदेखि सोसियल मिडियाको हरेक सोसियल मिडियामा मात्र नभएर वेबसाइट डिजाइन गर्नुदेखि लिएर एप बनाउनुदेखि लिएर कुनै पनि डिजिटल प्रब्लम तपाईँकोलाई सल्भ गर्नलाई तपाईँको बिजनेसलाई अझ धेरैभन्दा धेरै मानिसकोमा पुर्याउनको लागि इभमोले सहयोग गर्नेछ। त यो भन्दै म धन्यवाद फेरि दिन चाहन्छु मिना कौशल श्रेष्ठलाई, हाम्रो बिजनेस डेभलपमेन्ट म्यानेजर, त्यस्तै पिआरको लागि म सबिना सुयाल अनि आकृति भट्टाचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै म धन्यवाद दिन चाहन्छु हाम्रो रिसर्चको लागि
मुक्तिनाथ श्रेष्ठ अनि सुमन खरेललाई थ्याङ्क यू सो मच, र हाम्रो वेब कन्टेन्टको लागि हाम्रो लोपसाङ गोले हुनुहुन्छ, लोपसाङ गोलेलाई धेरै धेरै धन्यवाद, हाम्रो कन्टेन्टमा समरिन सिंह हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, र हाम्रो टेक्निकली सबै हेर्ने मेधाको लक्ष्मण काफले हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद, र विशेष धन्यवाद तपाईँलाई किनकि तपाईँले गरेर यो सो छ, यो सो हुनुको कारण तपाईँ हो, तपाईँलाई को गेस्ट मनपर्छ, को अब ल्याउँदा हुन्छ, तपाईँलाई कस्तो लाग्छ त्यो हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला। अघि एकजनाले अमृत दाई भनेर भन्नुभयो नेपथ्यको, पक्कै पनि अमृत दाईलाई हामीले निम्तो दिइसकेको छौँ, तर अमृत दाई अहिले हाल चाहिँ इन्टरनेट नराम्रो भएको ठाउँमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, त्यही भएर जब उहाँ इन्टरनेट अलिकति राम्रो भएको ठाउँमा आउनुहुन्छ हामी पक्कै पनि कुरा गर्ने नै छौँ। अब आउने कार्यक्रममा को को हुनुहुन्छ तपाईँलाई हामी जानकारी गराउँदै जानेछौँ। अब आउने बिहिबार चाहिँ सुन्नुभएको छ कि छैन, छैन भने सुन्नुहोस्, उहाँले थुप्रै गीत गाउनुभएको छ, उहाँको गीतहरू चाहिँ कानले सुन्नु हुँदैन, मनले सुन्नुपर्छ, मनले यदि तपाईँ गीत सुन्न चाहनुहुन्छ भने तपाईँ सुन्नुहोस् सुरेश दाईको इन्टरभ्यू यो बिहिबार नेपालको समयअनुसार दिउँसो 2 बजे, र यो कार्यक्रम तपाईँ सुन्न मात्रै हेर्न मात्रै होइन सुन्न पनि सक्नुहुन्छ। सुन्नको लागि हाम्रो पात्रो एपमा जानुहोला, हाम्रो पात्रो एपमा तपाईँले अडियो सेक्सनमा जानुभयो भने त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै एप्पल पडकास्ट, गुगल पडकास्ट, स्टिचर अनि स्पोटिफाईमा पनि द दिपेश शो भनेर सर्च गर्नुभएमा तपाईँले पाउनुहुन्छ। कुनै पनि तपाईँले पडकास्टको क्लाइन्टमा गएर द दिपेश शो, तर सबै सँगै हुनुपर्छ, द दिपेश शो सबै सँगै हुनुपर्छ, द दिपेश शो भनेर जुन चाहिँ यहाँ लेखिएको छ दिपेश शो भनेर त्योमा गएर हेर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। र त्यस्तै अर्को कुरा म तपाईँलाई भनिहालौँ कि हामीले हाम्रो वेबसाइटमा हामीले यहाँ भएको कुराकानीलाई टेक्स्टको रूपमा पनि राख्न थालेका छौँ, हामीले विकिपिडिया जस्तै गरेर सिडिएस विकि भनेर राख्न थालेका छौँ। हाम्रो जति पनि सपोर्टर्सहरू हुनुहुन्छ, जति पनि स्टार्स सेन्डर्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धन्यवाद, तपाईँले दिनुभएको त्यो सबै स्टार्स र सपोर्ट गर्नुभएको पैसाहरू सबै त्यही काम गरिरहेको छौँ हामीले, त्यसको लागि धेरै धेरै धन्यवाद। आज विशेष गरी धन्यवाद दिन चाहन्छु म जयेश्वरी श्रेष्ठलाई, आयुष थापालाई, उहाँले स्टार्स पठाउनु भएको छ, रन्चो मानन्दलाई, सुभाष परियार, त्यस्तै शिशिर ऋषि अधिकारी होला उहाँले पनि स्टार्स पठाउनु भएको छ, उहाँको नाम उल्टो लेख्नु भएको रहेछ, राधिका बस्याल थ्याङ्क यू सो मच, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, उहाँहरू सबैले स्टार्स पठाउनु भएको छ, थ्याङ्क यू सो मच। र मैले भनिहालेँ अब आउने कार्यक्रममा सुरेश दाई आउँदै हुनुहुन्छ, र त्यसपछिको आइतबारको कार्यक्रममा भने सुपरस्टार आउँदै हुनुहुन्छ दयाहाङ राई, हजुर दयाहाङ राई अब आउने आइतबार आउँदै हुनुहुन्छ, अवश्य पनि तपाईँ पनि आउनुहुन्छ होला त्यही आशा गर्दछु। अब भने को को हुनुहुन्छ हेर्नु है त, दर्पण एन दिव्यानी, दर्पणजी अघि मैले त्यो प्रश्न सोधिसकेको थिएँ, उहाँले खासै कुराकानी हुन्छ तर राजनीतिमा जान कहिले पनि मन भएन भनेर भन्नुभयो। मुना लामाले टिकटक राम्रो छ मैले सब्सक्राइब गरेँ, ग्रेट सो, थ्याङ्क यू सो मच। काहुमला विनोद ब्राइट छेत्री, कहुमला मैले बुझिनँ यार त्यो भनेको, मजा आयो आज दाईसँगको कुराकानी, सुमन खरेल थ्याङ्क यू सो मच, मुनाजी इजरायलबाट हुनुहुन्छ, राकेश विष्ट म चाहिँ सुन्ता खानबाट राकेश विष्ट चाहिँ पहिला हामीसँगै काम गर्थ्यौँ, हेलो राकेश बाई बाई भन्दै हुनुहुन्छ। अर्जुन जङ साईलाई पनि हाई भन्दै हुनुहुन्छ, हवस् पक्कै पनि म उहाँलाई पनि ल्याउने कोसिस गर्छु, पुरानो गौरी मल्ल दिदी उहाँसँग पनि कुरा गर्ने कोसिस रहर छ, हरिहर शर्मा उहाँसँग रहर छ, प्रिय तिम्रो सम्झना सुरेश कुमार हुँदै हुन्छ, हो प्रिय तिम्रो सम्झना सुरेश कुमारै हो, उहाँलाई नै मैले ल्याउँदैछु, अरू को को आउँदै हुनुहुन्छ तपाईँहरूलाई म बिस्तारै जानकारी गराउने नै छु। र यो भन्दै अब जानुभन्दा पहिला फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद, को को हुनुहुन्छ लेख्नु नबिर्सिनु होला, र तपाईँलाई थाहा छ कि छैन हामी युट्युबमा यो लाइभ बाहेक अरू पनि भिडियोहरू अपलोड गर्छौँ, जस्तै कन्भर्सेसनको लागि कसरी गर्ने, कुराकानी कसरी गर्ने, एउटा मैले भिडियो अर्को गर्दैछु मनमा कुरा कसरी नलिने भनेर, त्यस्तै अर्को यो कम्युनिकेसन स्किल्सहरूको बारेमा पनि भिडियो बनाउँदैछु, त्यसको बारेमा पनि भिडियो अपलोड गर्छु, र त्यो बाहेक मैले अहिले काम गरिरहेको चाहिँ हामी आकृति बहिनी म अहिले हामीले काम गरिरहेको चाहिँ यो पुरानो कलाकारहरूको जसको स्वर्गीय बास भइसक्यो, जो स्वर्गीय भइसक्नु भयो उहाँहरूको बारेमा भिडियो बनाउने, उहाँहरूको जीवनीको बारेमा, जस्तै अरुण लामा, अरुण थापा, नारायण गोपाल, गोपाल युञ्जन, नातिकाजी, तारा देवी होइन उहाँहरूको बारेमा, सुनिल बरदेवा, खेमराज गुरुङ, उहाँहरू सबैको बारेमा चाहिँ भिडियोहरू बनाउने प्लान छ, यो भिडियोहरू पनि 1.5 घन्टा लामो, उहाँहरूको गीतहरूको बारेमा, उहाँहरूको ले गाउनुभएको गीतहरूको बारेमा मात्र नभइकन उहाँहरूको जीवनको बारेमा, उहाँहरूले भेट्नुभएको साथीहरूसँग इन्टरभ्यू गरेर प्रस्तुत गर्ने सोच छ, त्यो पनि चाँडै हामी काम गर्दैछौँ, त्यो पनि चाँडै नै प्रस्तुत गर्दैछौँ, तपाईँलाई कस्तो लाग्छ त्यो लेख्न नबिर्सिनु होला। र अर्को एउटा भनिहालौँ कि हामी यो कार्यक्रममा नेटफ्लिक्सको कन्टेस्ट गर्छौँ, तपाईँ त्यो कन्टेस्टमा भाग लिएर नेटफ्लिक्सको प्रिमियम सब्सक्रिप्सन 3 महिनाको लागि सित्तैमा जित्न सक्नुहुन्छ, यदि भाग लिनुभएको छैन भने भाग लिइहाल्नुहोस्, हरेक आइतबार त्यो कन्टेस्ट
खुल्ने गर्छ र त्यो कन्टेस्टमा भाग लिएर तपाईँले के जित्नुहुन्छ तपाईँलाई थाहा छँदैछ नेटफ्लिक्सको सब्सक्रिप्सन र यसको लागि यही ग्लोबललाई धेरै धेरै धन्यवाद. त यो भन्दै अब भने बिदा चाहन्छु, अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि मलाई सोच्नुहोस्.